पूर्व कालमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गरेका अगस्त्य मुनि आफ्नो आश्रममा तपमा लीन थिए। एक दिन मयूरमा चढेर स्कन्द कुमार त्यहीँ पाल्नुभयो। अगस्त्य मुनिले देखेर सम्मान साथ आसनमा बसाली स्वागत सत्कार गरिसकेपछि नम्र वाणीले सोधे, हे कुमार, यो संसार कसरी सृष्टि भयो यसको विषयमा जान्न इच्छा भयो। म उपर कृपा गरी आज्ञा भए आफूलाई धन्य सम्झने थिएँ। अगस्त्यको प्रश्न सुनेर कुमारजी भन्नुहुन्छ, यो सृष्टि प्रारम्भ हुँदा पहिले परब्रह्मा परमात्माको इच्छा स्वयं स्फुरण हुनासाथ त्यही इच्छाले प्रेरित समस्त गुणले युक्त ब्रह्मा विष्णु र शिव प्रकट भए। तिनका शक्ति स्वरूप त्रिगुणले युक्त माया वा प्रकृति उत्पन्न भइन्। ती त्रिगुणात्मिका मायालाई जित्न वा बस पार्न अत्यन्त कठिन छ। उनै मायाभन्दा पर प्रतिष्ठायुक्त निवृत्ति पद छ, त्योभन्दा पनि पर शान्तिपद र ऊभन्दा पनि पर साते तीत पद छ, त्यसपछि विद्यापद र विद्याभन्दा पनि पर निवृत्ति पद छ। जान्नेहरू त्यसैलाई मोक्ष पद पनि भन्दछन्। जीव अज्ञानी र प्रकृति जड हुनाले समस्त परमाणु अचेतन छन्। कारण बिना कुनै कार्य हुन सक्दैन, यसै कारण जगतको अधिष्ठाता परमात्माको इच्छा बिना कुनै कार्य पनि हुन सक्दैन। यो कुरा वेद शास्त्रले पनि स्वीकारेका छन्। तापनि वेदान्त आदि शास्त्रमा सबैको गति नपुग्ने हुनाले सबैलाई तुरन्त निश्चय हुन सक्दैन। यसकारण जन्म मरण रूप बन्धन नछुटेर त्यसको दुःख सुख केवल अनुभव गर्ने जीवद्वारा यो संसारको क्रम चलिरहेको छ। ब्रह्म विष्णु शिव एक हुन्, यिनमा सानो र ठुलो भन्ने भेद छैन। हे मुने, सृष्टि गर्ने चतुर्मुख ब्रह्म, पालन गर्ने विष्णु, संहार गर्ने रुद्र हुन्। विष्णु र शिवका आयुको अवधि वा प्रमाण छैन। ब्रह्माको 100 वर्ष परमायु कहिन्छ, उनको प्रथम 50 वर्षलाई परार्ध भन्दछन्। 100 वर्ष पुगेपछि उनको पनि नाश हुन्छ वा प्रलय हुन्छ। प्रलय भएपछि समस्त संसार र यसमा रहेका वस्तुहरू केही रहन्नन्, अनि ईश्वरद्वारा अर्को सृष्टिको क्रम आरम्भ हुन्छ। यो नयाँ सृष्टि पनि अगाडि जुन क्रमले चलिरहेको थियो सोही प्रकारले चल्न थाल्दछ। प्रलय चाहिँ अनेक प्रकारले हुन्छ। ब्रह्माको घर गृहस्थी सबै छ, उनले पनि खानु सुत्नु पर्दछ। उनी बस्ने लोकको नाम सत्यलोक हो। प्रातःकाल हुँदा उनले सृष्टि गर्दछन्। उनको एक दिनमै सत्य त्रेता द्वापर कलि 4 युग 72 पल्ट घुमिसक्छन्। रात परेपछि प्रलय गर्दछन्। यही क्रमले जब ब्रह्माको 100 वर्ष पुग्दछ तब महाप्रलय हुन्छ। त्यस महाप्रलयपछि फेरि पहिले जस्तै रजोगुणले युक्त ब्रह्मा उत्पन्न गराए। अहंकार र पञ्च महाभूत ज्ञानेन्द्रिय कर्मेन्द्रिय पञ्च तन्मात्रा शब्द रूप रस गन्धले युक्त एउटा अण्ड उत्पन्न हुन्छ वा बन्दछ। त्यो अण्ड ब्रह्मामय हुनाले त्यसको नाम ब्रह्माण्ड रहेको हो। त्यही अण्ड फुटेर 2 भाग भएपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। त्यसैबाट प्रथम सृष्टि चतुर्मुख ब्रह्मा भए, पालन गर्ने अनन्त कोटि ब्रह्माण्डका स्वामी विष्णु भए, संहार गर्ने महारुद्र भए। यिनैले यो सृष्टिको कार्य निर्बाध गतिले गर्दछन्। जसको इच्छाले त्यो अण्डको उत्पत्ति हुन्छ त्यस परब्रह्मा परमात्मालाई त्रिगुण गुणातीत चतुर्व्यूह अनादि अजन्मा हिरण्यगर्भ प्रजापति आदि भन्दछन्। सुमेरु पर्वत समुद्रको बीचमा समस्त जीवहरू गर्भाशयमा बालक रहे जस्तै रहेका छन्। सूर्य चन्द्र ग्रह नक्षत्र आदि पनि त्यही सुमेरुको चारैतिर स्थित छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए झैँ भई आकारवान अर्थात् एक रूपबाट अर्को रूप देखिन्छ। तर त्यस आकाशलाई राम्ररी विचार गर्दा आदि मध्ये अन्त्य नभएको अनादि अनन्त परमेश्वरको लीला मात्र हो। यो संसार नै भ्रान्तिको रूप हो, किनकि उनै ईश्वरको इच्छाले सृष्टि स्थिति संहार हुन्छ। धागोमा दाना बेरिए झैँ यो संसार परब्रह्ममा उनिएको छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्न। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा विष्णु शिव चन्द्र सूर्य इन्द्र दिक्पालहरू भिन्न भिन्न छन्। जस्तै स्वप्नमा देखिएका अनेकौँ सुख दुःखको अनुभव जागा हुनासाथ केही पनि रहन्न, त्यस्तै यो मिथ्या अनित्य संसारको सुख दुःख पनि स्वप्न जस्तै छ। सुख दुःख त मनले मात्र अनुभव गर्दछ। त्यसको भागी जुन मन हो त्यसलाई आफ्नो वशमा राख्नु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा पण्डितले राम्रो बुझ्नु पर्दछ। झुटो सपना झुटै सपना यो जिन्दगी दुई दिनको झुटो सपना झुटो सपना झुटो सपना यो जिन्दगी दुई दिनको झुटो सपना।
जिन्दगानी घाम छाया दुई दिनको खेला, जिन्दगानी घाम छाया दुई दिनको खेला, यही खेलाले भुलै भुलमा पार्यो बाँचुन्जेला। राख बसमा मन, राख बसमा मन, ईश्वर पाउनु छ भने राख बसमा, राख बसमा मन, राख बसमा मन, ईश्वर पाउनु छ भने राख बसमा मन, राख बसमा मन, राख बसमा मन, ईश्वर पाउनु छ भने राख बसमा मन, राख बसमा मन, राख बसमा मन, ईश्वर पाउनु छ भने राख बसमा मन, राख बसमा मन, राख बसमा मन, ईश्वर पाउनु छ भने राख बसमा मन, राख बसमा मन, राख बसमा मन, ईश्वर पाउनु छ भने राख बसमा मन, राख बसमा मन, राख बसमा मन, ईश्वर पाउनु छ भने राख बसमा मन। मुनि अघि यो संसार जलमय हुँदा विष्णु भगवानका नाभिबाट सहस्रदल कमल उत्पन्न भयो। त्यस कमलमा बसी ब्रह्मा सृष्टि गर्ने विचार गर्दै थिए। त्यही अवसरमा विष्णु भगवानको काजे गुजीबाट अत्यन्त पराक्रमी मधु कैटव नामका दुई वीर उत्पन्न भए। ती दैत्यले जलमय संसारमा कहाँ के छ भनी घुम्दा ब्रह्मा बसेको स्थानमा पुगी कमलको डाँड समातेर माथि गई हेर्दा ब्रह्माजीलाई देखेर उनलाई खसाल्न तयार भए। त्यो देखेर डराएका ब्रह्माले योगमायाको आराधना गरे। योगमाया प्रकट भएपछि ब्रह्माले हे ईश्वरी विष्णुलाई जागा गराइदिनु होस् भनेर उनले ब्रह्माको कष्ट बुझी विष्णु भगवानलाई जागा गराइदिन्। भगवान जागा भएपछि हेर्दा ती मधु कैटभलाई देखि तत्काल युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो तर हार जित हुन सकेन। अनि विष्णुले हे दानव हो तिमीहरू पराक्रमी रहेछौ, म प्रसन्न भए, इच्छा भएको वर माग भन्दा अहंकारी मधु कैटभले भने विष्णु तिमी हार्नेले के वर दिन सक्छौ, बरु तिमीलाई इच्छा लागेको वर माग, के माग्छौ? पहिला वाचा गर, तिमीले जे माग अवश्य दिनेछौ। अरू वर के मागौ मधु कैटव, तिमी दुवैलाई म मार्दछु, तिमी मर। हे विष्णु तिमी छलिरहेछौ, कपट गरेर वर माग्यौ, बाचा हारेको हुनाले हामी दिन्छौ, तर तर हामीलाई जल नभएको स्थानमा मात्र मार। मधु कैटव, मधु कैटव। तिनै दैत्यको बोसो शीतकालमा तुसारोले पानी जमेझै समुद्रको जलमा जमेर पृथ्वी भइन्। मासुले पर्वत र हाडले पत्थर भयो। त्यो देखेर ब्रह्माले संसार सृष्टि गर्न भनी पहिले 14 भुवन सृष्टि गरे। यति तलका जम्मा 14 भुवन र द्वीप सृष्टि गरे। त्यसपछि 7 समुद्र सृष्टि गरे। यस प्रकार सृष्टि गरिसकी 8 पर्वत सृष्टि गरे। त्यसपछि प्राणी सृष्टि गरौँ भनेर महादेवको तपस्या गरे। दिव्य 12,000 वर्ष कठोर तपस्या गरेपछि महादेव प्रकट भएर ब्रह्मा तिम्रो तपस्याले म प्रसन्न भए, वर माग भन्ने आज्ञा भएको सुनि ब्रह्माले अनेक उपचारले शिवको पूजा गरी स्तुति गर्न लागे। हे ईश्वर आफैले अनेक ब्रह्माण्डको रचना गरी आफ्नै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। हजुरको कृपाले दीप समुद्र पर्वत सृष्टि गरे, अब प्राणी सृष्टि गर्न सकौँ, यही वर दिनु होस् भनी विन्ती गरे। ब्रह्माजीको प्रार्थना र आग्रह बुझी महादेव
आज्ञा भयो। ब्रह्मा तिमी प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो। अनि ब्रह्माले महादेवलाई दण्डवत गरी प्राणी सृष्टि गर्न सुमेरु पर्वतमा गए। पहिले शिवलोक, विष्णुलोक, ब्रह्मालोक, उमालोक, स्कन्दलोक र अरू अनेक लोक सृष्टि गरे। तिनमा सबभन्दा माथि सत्यलोक सृष्टि गरे। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा एमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोवती नामका पुरीहरू रचना गरे। त्यसपछि स्थावर जङ्गम सृष्टि गरे। अनि प्राणी सृष्टि गर्ने इच्छा भयो र मनले चिताउन साथ कश्यप प्रवृत्ति 100 ऋषि सृष्टि भए। अब देव दान पशु पक्षी मनुष्य कसरी सृष्टि भए त्यो सुन्ने इच्छा छ। मुनिको इच्छा जानेर कुमारजी आज्ञा गर्नुहुन्छ। हे मुनि, कश्यप ऋषिका अदिति, दिति, दनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला, कद्रु र मनु यस्ता स्त्रीहरू थिए। अत दितिका गर्भबाट हिरण्यकश्यपु आदि दैत्य जन्मे। अदितिका गर्भबाट चन्द्र, सूर्य आदि 33 कोटि देवताहरू जन्मे। दनुका गर्भबाट दानवहरू जन्मे। कोरा घोराका गर्भबाट गन्धर्वहरू जन्मे। सिंहिकाको गर्भबाट राहु जन्म्यो। प्राधाका गर्भबाट उर्वशी आदि अप्सराहरू जन्मे। क्रोधाका गर्भबाट क्रोध जन्म्यो। मनुका गर्भबाट ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, चार थरी मनुष्य जन्मे। बलिष्ठ र विनताका गर्भबाट अरुण, गरुड, सम्पादी, मयूर, कोकिल, चखेवा, जीवनजीव, मुनिया, धोबिनी, राजहंस आदि पक्षीहरू जन्मे। कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैंडा, खरायो आदि पशुहरू जन्मे। कद्रुका गर्भबाट श्वेत नाग, अनन्त नाग, पद्म नाग, वासुकी नाग, कुलिक नाग, कर्कुटक नाग, तक्षक नाग, शङ्ख नाग आदि अष्ट नागहरू जन्मे। यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग, मनुष्य, पशु पक्षीहरू सृष्टि भएको देखि ब्रह्माले तिनीहरूलाई खाने आहार, धान, जौ, तिल आदि अनेक तरहका अन्न र फलफुल सृष्टि गरे। हे कुमार, कुन कुन भुवनमा कुन कुन देवता छन् र दिक्पाल कसरी भए यो सुन्ने इच्छा छ। त्यति सुनि कुमारजी आज्ञा गर्नुहुन्छ। हे मुने, कैलाश भुवनमा महादेव हुनुहुन्छ, वैकुण्ठ भुवनमा विष्णु हुनुहुन्छ, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा मसु, धुम्र भुवनमा धुम्र ऋषिहरू छन्, नैऋत्य भुवनमा अन्य ऋषिहरू छन्। यति भुवनका कुरा कहे, अब दिक्पाल भएका कुरा भन्दछु। कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गई धेरै कालसम्म कठोर तपस्या गरे। महादेव प्रसन्न भए, हे इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भए भनी वरदान दिई अमरावतीको अधिपति र पूर्व दिशाको दिक्पाल बनाई पठाए। फेरि एउटाले गई उसै गरी तपस्या गर्दा महादेव प्रसन्न भएर अग्नि नाम राखी अग्निकोणको दिक्पाल बनाई शुद्धावतीको अधिपति गराई पठाए। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई एम नाम राखी दक्षिण दिशाको दिक्पाल बनाई एमपुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई नैऋत्य नाम राखी नैऋत्य कोणको दिक्पाल र कृष्णावतीको अधिपति गराई पठाए। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति गराई पठाए। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान माग भन्दा ती वायुले हामी 49 जना एक हुन सकौँ र हामीलाई कोही नदेखुन् केवल शब्द मात्र सुनुन् बलमा पनि कसैले जित्न नसकुन् भनी माग्दा महादेवले तथास्तु भनी वरदान दिएर वायु नाम राखी वायव्य कोणको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई कुबेर नाम राखी उत्तर दिशाको दिक्पाल र अलकापुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई विश्वकर्म नाम राखी ईशान कोणको दिक्पाल र यशोवतीको अधिपति बनाई पठाए। यति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्तानि व्रत कथायां दिक्पाल वर्णन नाम हरे ओं नमः। श्री स्वस्थानी माताको महिमा पारा महिमा पारा महिमा पारा श्री स्वस्थानी माताको महिमा पारा महिमा पारा महिमा पारा श्री स्वस्थानी माताको महिमा पारा महिमा पारा महिमा
सुरु भयो माग महात्मा सुस्तानीको कर्म, सुरु भयो माग महात्मा सुस्तानीको कर्म, कर्म भित्रै धर्म छ रे भन्देऊ गाउँ सहरमा, आइदेऊ ईश्वरी आइदेऊ ईश्वरी, भक्त माथि नजर लाइदेऊ ईश्वरी, आइदेऊ ईश्वरी आइदेऊ ईश्वरी, भक्त माथि नजर लाइदेऊ ईश्वरी, आइदेऊ ईश्वरी आइदेऊ ईश्वरी, भक्त माथि नजर लाइदेऊ ईश्वरी, आइदेऊ ईश्वरी आइदेऊ ईश्वरी, भक्त माथि नजर लाइदेऊ ईश्वरी, आइदेऊ ईश्वरी आइदेऊ ईश्वरी, भक्त माथि नजर लाइदेऊ ईश्वरी, आइदेऊ ईश्वरी आइदेऊ ईश्वरी, भक्त माथि नजर लाइदेऊ ईश्वरी, आइदेऊ ईश्वरी आइदेऊ ईश्वरी, भक्त माथि नजर लाइदेऊ ईश्वरी। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्ते मुनि, अष्ट प्रजापतिमा सबभन्दा जेठा दक्ष प्रजापति थिए। तिनकी बिरणी नामकी साध्वी एवं पतिव्रता स्त्री थिइन्। बिरणी गर्भिणी भइन् र 10 मास पूर्ण भएपछि पुत्री जन्मिन्। कस्ती कन्या भने हजार सूर्यको जस्तो तेज भएकी, 32 लक्षणले युक्त पद्मपत्र जस्तो नेत्र भएकी, अरुण उदय भए जस्तो रक्तवर्ण भएकी, हात्तीका सुँड जस्तो हात भएकी, कदली स्तम्भ जस्तो तिग्रा भएकी, चन्द्र माको जस्तो उज्ज्वल र शान्त मुख भएकी, यस्ती परम सुन्दरी कन्या जन्मेकी देखि दक्ष प्रजापतिले आनन्द मान्दै आफ्ना गुरु पुरोहित वशिष्ठ आदि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक मारण गराए। सबै ऋषि ज्योतिषीहरूले गणना गरेर भने, हे दक्ष प्रजापति, यी बालिकाको नाम सतीदेवी भन्ने तिनै भुवनमा प्रख्यात हुनेछ। दक्ष प्रजापतिले भोजन गराई, दक्षिणा दिई विदा गरे, सबैजना आआफ्ना आश्रममा गए। हे मुने, यो कुरा धेरै लामो छ, तापनि म संक्षेपमा भन्दछु। त्यसपछि बिरणीका क्रमैले 33 कोटि कन्या जमे। ती सबैलाई दुवै दम्पतिले यथायोग्य रूपमा पालन पोषण गरे। अनि अगस्त्य मुनिले सोधे, हे कुमार, ती कन्याहरूको विवाह 33 कोटि देवतासँग कसरी भयो? त्यो पनि सुन्ने इच्छा छ। त्यति सुनि कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, एक दिन स्वर्गका देवता ऋषि 100 गन्धर्व किन्नर 10 दिक्पाल जम्मा भई सभा गरेर भने, हाम्रा स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटि कन्या विवाह गरौँ, तर कन्या माग्न कसलाई पठाउने भनी मत मिलाई। नारदजीलाई डाकी सबै कुरा बुझाएर दक्ष प्रजापति कहाँ कन्या माग्न जाउँ भन्दा, नारदजीले स्वीकार गरी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले उचित शिष्टाचार गरेर के कामले पाल्नुभएको भनी सोधे। आफूलाई देवताहरूले पठाएको कुरा सुनाए। हे दक्ष, तिम्रा 33 कोटि कन्या 33 कोटि देवताहरूलाई देऊ भने। नारदजीका कुरा सुनि दक्ष प्रजापति प्रसन्न भएर भने, हे नारद, तिमीले असल कुरा भन्यौ, म धन्य रहेछु। मेरा 33 कोटि कन्या 33 कोटि देवतालाई तिम्रो वचनले दिए। एउटी सतीदेवी मात्र दिने छैन, किनकि मेरा पुत्र छैनन्। सम्पत्तिको रक्षाको गर्ला, अन्य सबै कन्या तिमी जहिले भन्छौ र जस जसलाई दिने भन्ने छौ उसैलाई दिनेछु। अब यहाँबाट गएर विवाहको दिन ठहराई पठाउन लगाऊ भनी अनेक उपचारले पूजा गरे। नारदजी दक्षसित विदा मागी सरासर स्वर्ग गए।
नारद आएको देखि देवताहरूले तिमी गएको काम के भयो भनी सोधे। नारदजीले सतीदेवी बाहेक अन्य सबै कन्या दिन्छु भन्ने कुरा सुनाए। अनि देवताहरूले धन्य नारद मुनि भन्दै प्रशंसा गरी विवाहको दिन ठहराई पठाए। त्यसपछि विवाहको सामग्री तयार गरी देवताहरू कन्यादान लिन भनी दक्षका घर पुगे। उनले देवताहरू आएको देखि आनन्द मान्दै मङ्गल यात्रा गर्दै आफ्नो मर्यादाले सती देवी बाहेक 33 कोटी कन्या नारदजीको आज्ञा अनुसार 33 कोटी देवतालाई कन्यादान दिए। देवताहरू कन्यादान पाए हर्षपूर्वक आआफ्ना स्त्रीली आआफ्ना आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका शिवजीले थाहा पाएर देवताहरूले मलाई बाहेक पारी एक वचन पनि नसोधी आफू आफूले कन्यादान लिएछन्। कैलाशको स्वामी भएर पनि मेरा स्त्री छैनन्, अब मलाई कसले कन्या देला भनी ध्यान दृष्टिले विचार गरेर हेर्दा दक्षकी 33 कोटी कन्यामा सबभन्दा जेठी बाँकी नै रहेछन्। देवताहरूले मेरो मर्यादा राखेकै रहेछन्, अब ती कन्या माग्न कसलाई पठाऊ, आफै जान्छु भनी दक्षका घर गए। दक्षले महादेव आउन लागेको परेबाट देखि वीरणीसित भने, हे स्त्री, ऊ हेर त, त्यो आउन लागेको महादेव होइन? उनी महादेव नै हुन्। हे दक्ष प्रजापति। हे महादेव, आज त मेरो घरमा के काम ल्याइस्? हे दक्ष प्रजापति, तिम्रो कृपाले 33 कोटी देवताले कन्यादान पाए, अब बाँकी सतीदेवी रहेछन्, म योग्य पनि छु, ती कन्या मलाई कृपा गर। हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवीतिर योग्य कसरी होली? त कस्तो भने मसानको खरानी घसी, सर्पको गहना लगाई, बाघको छाला ओढेर बुढो साँढेमा चढ्ने, 20 भाङ धतुरो खाई, भूत प्रेतली मसानमा बस्ने दिगम्बर, छि देख्दैमा घिन लाग्ने। अरे मेरै अगाडि आएर यस्तो अयोग्य कुरा गर्ने, यत्रो हिम्मत तेरो, जा निस्किहाल मेरो घरबाट। महादेवले यस्तो किसिम किसिमसित दक्षले क्षुद्र वचनद्वारा निन्दा गरेको सुनि साह्रै नै चित्त दुखाई। बाहिर आएर नदिने भए दिन्न भने भइजान्थ्यो, यस्तो निन्दा गर्ने कामै थिएन, अब कहाँ जाउँ के गरौँ, ती कन्या कसले मलाई पारिदेला भन्ने तर्क वितर्क गर्दै विष्णुको वैकुण्ठ धाममा पुग्नुभयो। विष्णुले शङ्करजी आएको देखि हत्तपत्त उठेर उच्च आसनमा बसाली के कामले आज परिश्रम गर्नुभयो भनी सोधे। अनि महादेवले आफू दक्षका घर गएको र उनले दुर्वाच्य बोली अपमान गरेको सबै कुरा सुनाइसकेपछि, हे विष्णु, मेरा स्त्री छैनन्, त्यसैले घर पनि छैन, यही कुरा गर्न आएको हुँ, अब जसरी ती कन्या मेरी हुनेछन् त्यही काम गर भन्नुभयो। महादेवको वचन सुनि विष्णुले भन्नुभयो, हे ईश्वर, यो काम म पार लगाउँला, हजुरले सन्देह गर्नु पर्दैन, म दक्षको घर जान्छु, म फर्केर नआउन्जेल हजुर यहीँ राज गर्नुहोला भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापति घर जानुभयो। दक्षले विष्णु आएको देखि माथि डाकेर आदरपूर्वक बसाली, हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो, आज्ञा होस् भनी सोधेपछि विष्णुले आज्ञा गर्नुभयो, हे दक्ष प्रजापति, केही माग्न आएको हुँ, दिने भए मात्र माग्दछु। त्यति सुनासाथ दक्षले भने, हे विष्णु, माग, तिमीले मागेपछि कुनै कुरा नाइनास्ति गर्ने छैन। हे दक्ष प्रजापति, म वैकुण्ठको अधिपति भएर पनि मेरा स्त्री छैनन्, तिमीले कृपा गर्नाले 33 कोटी देवता कन्यादान पाई उद्धार भए। हे दक्षे, अब सती देवी छन्, ती मलाई कृपा गर। विष्णुको यस्ता वचन सुनि दक्षले चिन्तित हुँदै भने, हे विष्णु, मेरा पुत्र हुनाले सम्पत्तिको रक्षा गर्न राखेको हुँ, दिनु त उचित थिएन, तर बाचा गरेको हुनाले दिन कर लाग्यो, ती कन्या तिम्री भइन्, अब सुदिन ठहराई कन्यादान ल्याऊ। यति दक्षको वचन सुनि विष्णुले हुन्छ भनी वैकुण्ठ जानुभयो। अनि विष्णु आएको देखेर महादेवले सोध्नुभयो, हे विष्णु, तिमी गएको काम कस्तो भयो? अनि विष्णुले उत्तर दिए, हे ईश्वर, म गएको काम पुग्ला जस्तो त भयो, तर आफैलाई भनी मागेर आएको छु, हजुर वृद्ध सन्यासीको रूप धारण गरी कन्यादान लिने ठाउँमा आई भिक्षा माग्नु र मलाई भिक्षा नदी कन्यादान दिए लिने दिने दुवैलाई श्राप दिनेछु भन्नुहोला। अनि म हे सन्यासी, मेरो लग्न बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिनेछु, न सराप, बरु यहाँ आएर बस भनी आफू बसेकै छेउमा बसालिराख्नेछु। र दक्षले कन्यादान दिँदा आँखा छली सतीदेवीको हात हजुरको हातमा पारिदिनेछु, यस दिन यो बेला आउनुहोला भनी दक्षसित भएको सबै विवरण एक एक गरी सुनाउनु भयो। विष्णुको कुरा सुनेर प्रसन्न भएका महादेव अवश्य आउनेछु भनी गदगद चित्तले कैलाशमा जानुभयो।
हा उफ्रे महादेव उफ्रे महादेव सती पाउने खुसीले उफ्रे महादेव उफ्रे महादेव उफ्रे महादेव सती पाउने खुसीले उफ्रे महादेव उफ्रे महादेव उफ्रे महादेव सती पाउने खुसीले जिन्दगीको एक्लो यात्रा कति गरुन् उनी जिन्दगीको एक्लो यात्रा कति गरुन् उनी कैलाश अब प्रीतिमय हुने भयो भनी उफ्रे महादेव उफ्रे महादेव सती पाउने खुसीले उफ्रे महादेव उफ्रे महादेव उफ्रे महादेव सती पाउने खुसीले उफ्रे महादेव उफ्रे महादेव उफ्रे महादेव सती पाउने खुसीले उफ्रे महादेव उफ्रे महादेव आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि त्यसपछि कन्यादान लिने दिन आयो र महादेव आउनुहोला भन्ने विचार गर्दै विष्णु दक्षको घर पुग्नुभयो उनले सम्पूर्ण सामग्री तयार गराई अन्य विधान पुरा गरेर कन्यादान गर्न तयार भए उता महादेव दक्षको घर जान बिर्सेर विष भाङ धतुरो खाई अचेत जस्तै भए अनि विष्णुले अझसम्म महादेव आउनु भएन कन्यादानको बेला भइसक्यो आफ्नो हातमा थापौँ भने महादेवलाई हुँदैन अब म के गरौँ भनी व्याकुल हुन लागे उता महादेव अकस्मात झसङ्ग भई कन्यादान दिने आजै हो विष्णु पुगिसके होलान् बेला पनि भयो होला यस्तो सम्झी तत्काल वृद्ध सन्यासीको रूप धारण गरी दक्षको घर पुगी भिक्षा मागे हे विष्णु म निकै परदेखि आइरहेको छु भोक पनि लागिरहेको छ पर्खा न भिक्षु मलाई भोक लागिरहेको छ विष्णु यदि मलाई भिक्षा नदी कन्यादान गरे लिने दिने दुवैलाई श्राप दिन्छु हे भिक्षु लग्नको समय बित्न लाग्यो कन्यादान भइसकेपछि तिमीलाई भिक्षा दिएर सन्तुष्ट गराउँला अहिले आऊ म बसेकै स्थानमा आएर बस हे विष्णु तिमी भारी कपटी रहेछौ तिम्रो विश्वासमा पर्दा मेरी छोरी आज यो अवस्थामा पर्न गई दक्षको त्यस्ता कुरा सुनेर पनि केही उत्तर नदी सन्यासी रूप महादेवसित जान्छु भनेर वैकुण्ठ गए त्यसपछि दक्षले छोरीतर्फ हेरेर भने हे सती पापिष्ट विष्णुको छलमा परेर यो वृद्ध सन्यासी स्वामी पाए पनि चिन्ता गर्नु पर्दैन हामी छँदैछौँ तँलाई दुःख दिने छैनौँ अहिले उसैसित जाऊ पिताको यस्तो वचन सुनेर सबै बहिनीहरूको देवता स्वामी पाएको सम्झी म धिक्कार रहेछु भनी विषाद गरी रुन लागिन् फेरि विधाता मेरो ललाटमा यस्तै लेखेको रहेछ अब रुनु व्यर्थ छ जस्तो भए पनि माता पितालाई दिएको मेरा स्वामी नै हुन् भनी धैर्य धारण गरिन् हे स्त्री अब यहाँ बसेर के गर्नु आफ्नै घर जानुपर्छ जाऊ माता पितासँग बिदा मागेर आऊ
स्वामी। अनि दक्ष प्रजापति र वीरणीले धैर्य धारण गरेर जाऊ भनी बिदा दिए। सती देवीले माता पितालाई प्रणाम गरिन्। सन्यासी रूप महादेवको अगाडि लागेर हिँडिन्। निकै पर पुगेपछि सन्यासी रूप महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, घरबाट कहिले बाहिर ननिस्केकी, सदा सुखमा पालिएकी, अत्यन्त कोमल अङ्ग भएकी, तिमीलाई परिश्रम पर्ला, सुस्त सुस्त हिँड। पतिको मधुर वचन सुनेर सती देवी भन्न लागिन्, हे स्वामी, म त हिँड्न सक्दछु, हजुरको वृद्ध अवस्था छ, परिश्रम पर्ला, बिस्तारै बिस्तारै हिँडी बक्सियोस्। यस्तै किसिमका अनेक कुरा गर्दै सती देवीले आफ्ना स्वामीको वृद्ध अवस्थादेखि यी वृद्ध अवस्था भएका म युवती मेरा स्वामीलाई कसैले केही गरी मेरो अपहरण गर्ने हो कि भन्ने चिन्ता गर्दै एक छिन पनि नछाडी पछि पछि लागेर गइन्। कैलाशमा पुगेर महादेवले सती देवीको चरित्र हेर्नको लागि कैलाशकै टाकुरामा एउटा खरको झुपडी उत्पन्न गरी, हे स्त्री, हाम्रो घर त्यही हो, आइपुग्यो भन्दै औंलाले देखाए। अनि अब तिमी घरभित्र जाऊ, भोक पनि लाग्यो होला, जे छ झिकेर खाऊ, मलाई परिश्रम भयो, एकछिन सुत्तछु भनी बिस भाङ धतुरो खाई बाहिरै सुते। सती देवीले त्यो खरको झुप्रोदेखि आफ्ना पिताको घर सम्झेर, त्यस्तो सुवर्णको घरमा बसे कि मलाई यस्तो घरको झुपडीमा बस्नु पर्यो भनी मनमा विषाद गरी आँखाबाट आँसुका धारा बगाइन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, के गरौँ भनी मन बुझाइन् र पछ्यौराले आँसु पुछि घरभित्र पसिन्। हेर्दा त सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। अनि कुचोले माकुराको जालो फाली राम्रोसित बढारेर सफा पारिन्। अनि स्वामी जागा भएपछि खाना के दिने भनेर भण्डारमा हेर्न पुगिन्, तर त्यहाँ केही फेला पारिनन् र मनमा विषाद गरी महादेव सुतेको स्थानमा गई खुट्टा मनी बसिरहन्। चार दिन बितेपछि महादेव जागा हुनुभयो। हे पापिनी स्त्री, मलाई एक्लै बाहिर सुताई आफू भित्र सुतिस्? हे स्वामी, हजुरलाई गहिरो निन्दा परेको देखि जागा गराउनै सकिन, म सुतेकी पनि छैन, यही बसिरहेकी छु। तँलाई त खानु पर्थ्यो होला नि, केही खाइस कि खाइनस्? मैले त भण्डारमा जे भएको खाइसके स्वामी, अब हजुर के खानुहुन्छ? सती देवी कस्ती भने श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीको भक्तिमा चित्त लगाइरहन्थिन्। सती देवीले त्यति भनेपछि त्यहाँ के थियो र खाई होली भनी करुणामूर्ति शिवलाई अत्यन्त करुणा भयो र, हे प्रिय, हाम्रो घर यो होइन, त्यो घरको भित्र च्यातेर हेर त भन्नुभयो। र सती देवी भन्दछिन्, हे स्वामी, भएको घर नासी, नभएको घर कहाँ हेर्न जाउँ, फेरि बनाउनु परेमा हजुर वृद्ध, म नारी कसले बनाइदेला? यस्तो सती देवीको वचन सुनि महादेव जुरुक्क उठेर खरको भित्तामा लाप्ताले हानी उज्जवल कैलाशको दर्शन दिनुभयो। अनेक माणिक माणिक के जडेको सुनै सुनले बनेको त्यस्तो दिव्य महल देखेर सती देवी प्रसन्न भई, मेरा पिता दक्ष प्रजापतिको घर भन्दा पनि अत्यन्त राम्रो यो घर कसको होला भन्ने विचार गरिन्। अनि सन्यासी रूप महादेवले आफ्नो दिव्य रूपको दर्शन दिन सती देवीलाई चोकमा डाकेर लगे। अनि हे स्त्री, यो चोकको माझमा गाईको गोबरले मण्डलाकार गरी लिपिदेऊ भने सती देवीले तत्काल आज्ञा पालन गरिन्। अनि महादेव पोतेको स्थानमा बसी निर्मल स्फटिकको जस्तो विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। अनि सती देवीले मनमा आनन्द मानी हर्षको आँसु बगाई, म धन्य रही छु, जगदीश्वर महादेव स्वामी पाएँ भनी फूलको माला पहिराई तीनपल्ट प्रदक्षिणा गरी साष्टाङ्ग दण्डवत गरिन्। सती देवीले महादेवको दर्शन पाइन्, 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 सती देवीले।
हरजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि, अब के सुन्ने इच्छा छ यस्तो कुरा सुनी। अगस्त्य मुनि बिन्ती गर्दछन्, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सती देवीलाई विष्णु भगवानको छलले शिवजीले प्राप्त गर्नुभयो, त्यसपछि सतीको मृत्यु के कारण परेर भयो यस विषयमा सुन्ने इच्छा छ सुनाइ बक्सियोस्। यस्तो आग्रह गरेको सुनि कुमारजी भन्नुहुन्छ, हे मुनि, एक दिन दक्ष प्रजापतिले यज्ञ गर्ने इच्छा गरेको, धेरै समय भयो। अब त्यो यज्ञ गर्ने इच्छा बलवती भयो र सम्पूर्ण सामग्री तयार गरे। अनि महादेव र सतीदेवी बाहेक अरू छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि समस्त देवता, यक्ष गन्धर्व किन्नर नागदैत्य अप्सरा दशदिक्पाललाई निमन्त्रणा गर्न पठाओ भन्ने आफ्ना स्वामीको आज्ञा पाए। बिरणीले सम्पूर्ण सामग्री तयार पारी महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु एकै गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पालहरूलाई निमन्त्रणा पठाइन्। दक्षका सबै छोरी ज्वाइँहरू नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा होम्न अनेक मणिमाणिक्य फलफुल र वस्त्रादि यज्ञमा होम गर्ने सामग्री लिएर दक्ष प्रजापतिको यज्ञ हेर्न भनी आए। दक्षले पनि सबै आएका व्यक्तिहरूलाई यथायोग्य सेवा सत्कार गरेर राखे। सुदिनमा यज्ञ आरम्भ भयो। त्यो अश्वमेघ कस्तो भने नन्दी भृङ्गी चतुष्टी योगिनी भूत प्रेत पिचास प्रथम गण सहित भई श्री महादेव बस्ता जस्तो शोभा हुन्छ। त्यस्तै 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि देवता ऋषि यज्ञ गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरी ऊ भन्दा ऊ राम्री भई नाच गान गरी मङ्गलको निमित्त शोभनमय कलश सहित अश्वमेध गर्दा शोभायमान देखियो। त्यसरी अश्वमेध चलिरहेको बखतमा नारद मुनिले कुवाए कुवाएनन् भनी आसनबाट उठेर चारैतिर हेर्न लागे। दक्षका 33 कोटी कन्या ब्रह्मा विष्णु प्रवृत्ति सकल देवता ऋषि यज्ञ गन्धर्व किन्नर नाग अप्सरा आदि सबैलाई देखे, तर महादेव र सतीलाई देखेनन्। बिना महादेवको यो दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला? के कारण हो? निम्ता पठाउन पो बिर्सेका हुन् कि अथवा अरू कुनै कारण छ कि भन्ने मनमा तर्क गर्दै तुरुन्त त्यहाँबाट अन्तर्धान भई कैलाश पर्वतमा गए। त्यसै बेला उता महादेवले सती देवीलाई, हे प्रिय, आज हामी दुवैजना जुवा खेलौँ आऊ भन्नुभयो। सतीले हवस भनी पासा ल्याइन् र दुवैजना प्रेमसाथ जुवा खेल्न लागे। खेलमा सती देवीले जितिन् र स्वामीलाई गिज्याउन लागिन्। अनि शिवजी झोक्किएर झोली थापे, त्यो पनि जितिन्। अनि नागरूपी गहना थापे, त्यो पनि जितिन्। त्यसै बेला दक्षको निम्त पाएर देवता दानव यक्ष किन्नरहरू विमानमा बसेर गइरहेका थिए। तिनीहरूलाई देखेर सतीले स्वामीसित भनिन्, हे स्वामी, ती विमानमा बसेर जाने को हुन्? तिमीलाई के मतलब प्रिय? जोसुकै हुन्। ल, यो मुकुट थापे मैले। हे स्वामी, मैले हजुरका सबै वस्तु जितिसके, अब के थाप्नुहुन्छ? थाप्नुहोस्। अब म आफ्नो अङ्ग थाप्छु। ल। हे स्वामी, हजुरको अङ्ग सारा मेरै हो। यदि म हारेँ भने हजुरको अङ्गको साटो म के टक्र्याउला? फेरि हजुरको अङ्ग जुवा खेली जितेर आफ्नो बनाउनु पर्ने पनि केही आवश्यकता देख्दिनँ स्वामी। किन प्रिय? किनकि जुन दिन मेरा माता पिताले तिलको सहित हजुरको हातमा राखिदिनु भएका थिए, उसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो। अब हजुरले अङ्ग थापिराख्नु पर्दैन स्वामी। सती देवीको यस्तो स्नेहयुक्त वचन सुनेर महादेव प्रसन्न भई धन्य तिमी भनेर जुवा खेल्न छाडी मिठा मिठा वार्ता गरेर कैलाशमा बसेका थिए। त्यसै बेला नारद मुनि पुगेर सती र शिवलाई साष्टाङ्ग दण्डवत गरी हात जोडेर उभिरहे। श्री महादेव कस्ता भने जटाको मुकुट बनाई बाघका छालाको पटुका कसेका, हात्तीको छाला ओढेर सर्वाङ्गमा भस्म लेपन गरी स्थान स्थानमा सर्पका गहना लगाई घाँटीमा नरमुण्ड माला पहिरी सती देवीलाई काखमा लिएर कोटी सूर्य झैं तेजले जाजुल्यमान भई नन्दी भृङ्गी भूत प्रेत डाकिनी साकिनी द्वारमा राखेर प्रथम गण सहित भइरहेका महादेवलाई नारदले देखेर हर्ष मानी बारम्बार चरणमा गिरी दण्डवत गर्दा भए। त्यसरी नारदजीले भक्ति गरेको देखेर मनमा आनन्द मानी श्री महादेवले आज्ञा भयो, हे मुने, तिम्रो भक्ति देखेर म प्रसन्न भए, जे इच्छा छ वर माग। तब नारदजी केही भन्न नसकी उभिरहे। हे नारद, तिमी के कामले आयो यहाँ? नारायण नारायण नारायण, हे शम्भु,
दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा तिनै लोकका देवता एकसे गन्धर्व किन्नर दैत्य नाग अष्टवसु वशिष्ठ आदि ऋषि र ब्रह्मा विष्णु एवं दस दिक्पाल सहित सबै यज्ञ स्थलमा आइपुगेका छन्। मैले यज्ञ स्थलमा हेर्दा केवल हजुर दम्पतिलाई मात्र देखिन। ए यज्ञका मुख्य भोक्ता कर्ता र फलदाता हजुरलाई किन डाकेनन् भनी आश्चर्य लाग्यो प्रभु। हे गौरी शङ्कर, यसको अर्थ बुझ्न नसकेर यहाँ आएको। नारायण नारायण नारायण। हे जगदीश्वर, 33 कोटी देवता र सारा सहारालाई डाक्दा पनि हामी दुईजनालाई माता पिताले किन बोलाउनु भएन? हे प्रिय, तिमी दुःख नमान, किनभने तिमी नरुचाइएकी छोरी, म मन नपरेको ज्वाइँ, डाकेनन् त के भयो? यस कुरामा तिमीले आफ्नो अपमान मान्नु पर्दैन प्रिय, तिम्रो म छँदैछु नि। दक्षको यज्ञमा गएर पो हामीले के पाउनु छ र? नगए के होला प्रिय, नरौ न। भनी धेरै प्रकारले सम्झाउँदा पनि नमानेर, हे स्वामी, त्यस्तो आज्ञा नहोस्, मलाई त्यो अश्वमेध यज्ञ हेर्ने अत्यन्त इच्छा छ, आज्ञा भए नारदजीसित गए एकपटक हेरेर मात्र आउने थिएँ भनेर बहुतै जिद्दी गरी महादेवका चरणमा परिन्। अनि जगदीश्वरले फेरि भन्नुभयो, हे प्रिय, यस्तो हट नगर, किनकि विशेष गरेर तिमी आफ्नो स्वाभिमानमा रहेकी, त्यहाँ अपमान होला, जाने काम नगर भनी अनेक किसिमले बुझाउँदा पनि नमानी नारदका साथ लागि कैलाशबाट प्रस्थान गरिन्। पिताको यज्ञ स्थलमा पुगेर आदर साथ माता पितालाई ढोक्दी सारै चित्त दुखाइन्, आँखाबाट बरर आँसुका ढिका जारिन्, मङ्गल वचन बोलिन्, हे माता पिता, हजुरले गर्न लागेको यस्तो ठुलो यज्ञमा पनि मलाई किन सूचना दिनु भएन? के म हजुरहरूको छोरी होइन? मैले के अपराध गरेँ? अथवा मेरा स्वामीले हजुरको के विराम गरिदिनु भयो? आज्ञा हवस्, विष्णु प्रवृत्ति 33 कोटी देवता, एक से गन्धर्व किन्नर दैत्य नाग अप्सरा र ऋषि मुनि एवं दश दिक्पाल स्त्री पुरुष सहित सबै डाकेर केवल हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञका घर्ताकर्ता महादेव नै हुनुहुन्छ, उनी बिना हजुरको यो यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिने पनि उहाँ नै होइबक्सन्छ, देवताका पनि देवता शिव नै होइबक्सन्छ, फेरि सृष्टिकर्ता पनि उहाँ नै होइबक्सन्छ। महादेव बिना गरेको यज्ञ निष्फल हुन्छ, यज्ञकर्ता नभएको यस्तो अशुद्ध यज्ञ कसरी आरम्भ गर्नुभयो? यसले हजुरहरूको कदापि जय हुने छैन, श्री महादेवलाई तुरन्त डाक्न पठाउनुहोस्, अनि मात्र यज्ञको उद्देश्य सफल भई इच्छित फल प्राप्त हुनेछ। हे पिता, शङ्करलाई अशङ्कर गरी थाल्नु भएको यो यज्ञ शङ्कर नभइकन पनि पूर्ण हुन्छ कि? यो ब्रह्माण्डमा 2 शङ्कर छन्, यदि छन् भने मलाई आज्ञा हवस्, फेरि मेरो स्वामीलाई नडाकेको कारण के हो? हे माता पिता, मलाई भन्नु हवस् भनी सतीदेवीले भनेको सुनि दक्ष प्रजापति भन्न लागे, हे पुत्री, त मनमा दुःख नमान, तेरो पति भोलानाथ यो यज्ञमा डाक्ने योग्य छैन, किनकि 33 कोटी देवता यज्ञ गन्धर्व नाग आदि अनेक रङ्ग बिरङ्गका वस्त्र र मणि माणिक्यका अनेक अपूर्व गरगहनाहरूले सुसज्जित भई श्रीखण्ड आदि सुगन्धी वस्तु लेपन गरी अनेक थरीका मङ्गल यात्रा गरी गन्धर्वद्वारा गीत र अप्सराहरूको नाच आदिले शोभित भएको यज्ञमा देख्दै घिन लाग्दो त्यो महादेवलाई कसरी डाक्ने? हे सती, तेरो स्वामी के ढङ्गको छ? देहमा खरानी खसी, कम्मरमा बाघको छाला बाँधी, हात्तीको छाला ओढी, 20 भाङ धतुरो खाई, राता राता आँखा पारी, जस्तो मन लाग्यो त्यस्तै नाची, सर्पको गहना लगाउने, जटाको मुकुट कस्ने, मुन्डा माला पहिरी, दायाँ हातले डम्बरू बजाई, बायाँ हातले त्रिशूल समाई, भूत प्रेत आदि अघि पछि लगाई, दिगम्बर मतवाला जस्तै जहाँ पायो उही पाउ राखी, लाज नमानी हिँड्ने यस यज्ञमा भने देवकन्या नागकन्या गन्धर्वकन्या र तेरा सबै बहिनीहरू तथा 33 कोटी देवताहरूले शोभायमान यस्तो पवित्र यज्ञ स्थलमा त्यस्तो देख्दै अशोभा हुने र घिनलाग्दो तेरो स्वामीलाई कसरी डाकौँ भनी नडाकेको हो? फेरि तँलाई मात्र डाकौँ भने ऊ पनि पछि लागेर आउला भनी तँलाई पनि डाक्न सकिन, तँ दुःख नमान, फेरि तैँले हाम्रो सेवा पनि गरेकी होस्, अपराध पनि केही गरेकी होइनस्, तेरो स्वामी त्यस्तो गतिको हुनाले नडाकेको हो, फेरि सृष्टि स्थिति संहार गर्ने महादेव हुन् र यज्ञ
को फल दिने पनि उनी हुन् भनिस् त्यो कुरा होइन, त्यो त बहुलहा मात्र हो। यज्ञकर्ता श्री नारायण हुन्, सृष्टिकर्ता चतुर्मुख वर्मा हुन्, स्थिति संहारकर्ता नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो? त्यसलाई नडाकेर मेरो यज्ञ कसरी अपूर्ण होला? तेरो स्वामी महादेवलाई त कसै गरे पनि म डाक्दिन, त्यसले मेरो यज्ञमा के वरदान देला? 33 कोटी देवता वर्मा विष्णु स्वयं उपस्थित छन् भनी दक्ष प्रजापतिले जगदीश्वर महादेवलाई क्षुद्र वचनले निन्दा गरेको सुनेर मनले सहन नसकी रात आँखा पारी क्रोधले नाग जस्तै लामो लामो सास फेरी सुस्केर हाल्दै दारा किटी जुरुक्क उठेर भूमिमा लात्ताले हानी स्वामीको निन्दा गरेको सम्झी चित्तले सहन नसकी छातीमा मुड्कीले हानी। यज्ञ कुण्डमा यज्ञ कुण्डमा सती देवी हम फालिन् यज्ञ कुण्डमा यज्ञ कुण्डमा यज्ञ कुण्डमा सती देवी हम फालिन् यज्ञ कुण्डमा यज्ञ कुण्डमा यज्ञ कुण्डमा सती देवी हम फालिन् प्रलय भूमि गगर ज्वादी हुरी चली प्रलय भूमि गगर ज्वादी हुरी चली पाहुना पाछा बचाऊ भन्छन् भुइँमा घोप्टो परी अग्नि डराइन् अग्नि डराइन् सती देवी जलाउन अग्नि डराइन् अग्नि डराइन् अग्नि डराइन् शङ्कर सम्झि जलाउन अग्नि डराइन् अग्नि डराइन् अग्नि डराइन् सती देवी जलाउन अग्नि डराइन् अग्नि डराइन् अग्नि डराइन् शङ्कर सम्झि जलाउन अग्नि डराइन् अग्नि डराइन् अग्नि डराइन् सती देवी जलाउन अग्नि डराइन् अग्नि डराइन् अग्नि डराइन् शङ्कर सम्झि जलाउन अग्नि खबर लगे नारदले जब कैलासम खबर लगे नारदले जब कैलासम केही बेर त महादेवका भन्दै भए कान तारा किट्नु भो ज्वाला झिक्नु भो महादेवले रिसाउँदै तारा किट्नु भो तारा किट्नु भो ज्वाला झिक्नु भो महादेवले रिसाउँदै तारा किट्नु भो तारा किट्नु भो ज्वाला झिक्नु भो महादेवले रिसाउँदै तारा किट्नु भो तारा किट्नु भो ज्वाला झिक्नु भो महादेवले रिसाउँदै तारा किट्नु भो तारा किट्नु भो ज्वाला झिक्नु भो महादेवले रिसाउँदै तारा किट्नु भो तारा किट्नु भो ज्वाला झिक्नु भो महादेवले रिसाउँदै तारा किट्नु भो तारा किट्नु भो ज्वाला झिक्नु भो महादेवले रिसाउँदै
रिसाउनु भो महादेव जटा पछारेर, रिसाउनु भो महादेव जटा पछारेर, वीरभद्र र महाकाली निस्ते उत्निखेर, जाऊ वीरभद्र जाऊ, जाऊ महाकाली जाऊ, दक्षे भन्ने पापी को नाश करे रे, जाऊ वीरभद्र जाऊ, जाऊ महाकाली जाऊ, दक्षे भन्ने पापी को नाश करे रे, जाऊ वीरभद्र जाऊ, जाऊ महाकाली जाऊ, दक्षे भन्ने पापी को नाश करे रे, जाऊ वीरभद्र कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि, विष्णु भगवान संग्रामबाट अन्तर्धान भएपछि बाँकी बचेका देवता एक सय गन्धर्व किन्नर र दैत्य सबै हाहाकार गरेर दस दिशातिर भागे। ती परस्पर भन्दथे, अब दक्ष प्रजापतिको प्राण रहन्न, किनकि नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भयो। जुन चक्र लिई विष्णु खडा हुँदा स्वयं शिव पनि टिक्न सक्दैनथे, त्यस्ता नारायण पनि भागे। अब हाम्रो क्षुद्र पराक्रमले के होला, तस्मात अब आफ्नो प्राण रक्षा गर्नु नै उचित हो भन्दै दस दिशातिर भागे। नारायण सहित देवता एक सय गन्धर्व नाग आदि आफ्नो जीवन बचाई भागेको देखि वीरभद्र नागले झैं निश्वास फेरी वर्षा कालको मेघ झैं गर्जी तत्काल दक्षको टुप्पी समाति भुइँमा ढलाई बोध गराए। हे पापिष्ट दक्ष, तैले महादेवको निन्दा गरी आफ्नी छोरीको हत्या गरिस्, त जस्तो पापी यो संसारमा खोजे पनि पाइन्न। त्रिलोकका ईश्वर महादेवलाई तैले बौला भनिस्, बोला बोला, अब यस खतरामा तेरो रक्षक ज्वाइँहरू कता गए, तिनीहरूको सहायता मागि आफ्नो प्राण बचा। धन्य वीर, धन्य वीरभद्र, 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 धन्य वीर, धन्य वीरभद्र। जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दै यस्तो भयो। हे मूर्ति, तिम्रो घमण्डले शिवको निन्दा गर्दा अकालमा मर्नु पर्यो, आज मेरो यो गति भयो। ईश्वर, मेरो कति मोटो घमण्डी हुन्, यसलाई कुरा चेष्टा दिए, यस्ता मूर्खको नाश गरी हजुरको के गिर्दै होला र। हे वीर, आफ्नो सृष्टि आफैले सम्हार गर्नु अनुचित हो, यस कारण मलाई विधवा नतुलो स्वामी प्रधान दिनुहोस्। हे वीरभद्र, दक्ष प्रजापतिलाई जीवनदान दिई वीरणीलाई सन्तोष दिनुहोस्। देवताहरूले त्यस्तो आग्रह गरेको र वीरणीको चिन्तित अनुहार देखेर मनमा करुणा उत्पन्न भयो र वीरणी तर्फ हेरी वीरभद्रले भने, हे वीरणी, तिम्रो स्तुतिले म प्रसन्न भए र तिमीलाई स्वामी वर दिन्छु र तिम्रो स्वामीको शिर मैले अघि नै अग्निकुण्डमा होमिसके, अब यज्ञमा बलि दिएको बोकाको शिर जोडेर जीवित पारिदिन्छु, किनकि दक्षले जगदीश्वरको सारै निन्दा गर्यो, अत यो पशु हो, त्यसैले पशुकै टाउको जोरी
गरिदिन्छु यस्तो वीरभद्रको वचन सुनि वीरणीले हुन्छ भनी अञ्जली जोरी उभिरहिन्। अनि वीरभद्रले यज्ञशालाबाट बोकाको शिर मगाई पछिल्लोतिर मुख फर्काएर जोरी दक्ष प्रजापतिलाई जिलाइदिए। दक्ष प्रजापति जीवित भएपछि वीरणीले मनमा सन्तोष मानी छाँग मुख अर्थात् बोकाको टाउको भएका स्वामी सहित वीरभद्र र महाकाललाई दण्डवत प्रणाम गरी आफ्नो घर गए। यस्ता वीरभद्र र महाकाली पनि देवता दक्ष यज्ञ किन्नर आदिको संहार गरी दक्षको यज्ञ विध्वंस पारी नन्दी भृङ्गी चतुष्टी योगिनी भूत प्रेत प्रथम गण समेत त्यहाँबाट अन्तर्धान भई कैलाशमा पुगी शिवजीलाई दण्डवत प्रणाम गरेर हे ईश्वर हजुरको आज्ञा अनुसार दक्षको यज्ञ विध्वंस पारी देवता यक्ष गन्धर्व र उसका समस्त रक्षक मारी दक्षको शिर छुट्याई अग्निकुण्डमा हमिसकेपछि उसकी स्त्री वीरणीले आफ्ना स्वामी मरेको देखि स्वारै दिन भावले विलाप गर्न लागिन्। त्यो देखेर मैले अग्निकुण्डमा बलि दिएको बोकाको शिर ल्याएर पछाडि मुख फर्काई जोरेर दक्ष प्रजापतिलाई जिलाई आए भनी विन्ती गरे र महादेव प्रसन्न भई हे वीरभद्र महाकाली तिमी धन्य रहेछौ म प्रसन्न भए। यति भनी ती दुवैलाई आफ्नो शरीरमा लिन गराए। त्यसपछि महादेवले प्राण प्रिया सतीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको स्थानमा पुगेर हेर्दा अग्निकुण्डमा सुतिरहेकी सती देवीलाई देखि हा सती कैलाश सुन्य तुल्याई मलाई एक्लै छाडेर कता गयौ भन्दै साह्रै नै अधरे भई वृक्ष ढले झैं भूमिमा लडी मूर्छा परे। केही बेरमा चेता आयो र हे प्यारी अब मैले यस संसारमा बाँच्नु पनि व्यर्थ भयो मलाई एक क्षण पनि एक्लै नछाडी मेरै मुख्याजी बसेर मैले भनेका कथा पुराणहरू सुनिरहन्थ्यौ मेरो वचन नमन्दा तिम्रो यो गति भयो म यस स्थितिमा पुगे भन्दै मुड्कीले छाती ठोकी वर्षा कालमा आकाशबाट पानी परे झैं मोतीका दाना जस्ता आँसुका ढिका खसाली फेरि विलाप गर्न लाग्नुभयो। हे प्रिय म कतै गएर आउँदा सुनको कमण्डलुली गोडा धोइदिन आउँथ्यौ हे प्यारी मेरो खाने वस्तु भनेर बीस भाङ धतुरो मेरो स्वामीले खाने वस्तु भनेर जतन गरी राखिदिन्थ्यौ अब को राखिदेला तिमी बिना मेरो चित्त कसरी स्थिर रहला। यसरी भन्दै कहिले काखमा लिने कहिले अङ्कमाल गर्ने कहिले मही खाने कहिले छातीमा हात राख्ने कहिले सतीदेवीको हात समाई आफ्नो छातीमा राख्ने यसरी अनेक प्रकारका शोक गरी सतीदेवीको मृत शरीर पिठ्यौमा बोकी बौला जस्तै भएर पृथ्वी भ्रमण गरी हिँडे। बिहोल हुनु भो बिहोल हुनु भो साथी सुखले महादेव बिहोल हुनु भो बिहोल हुनु भो बिहोल हुनु भो साथी सुखले महादेव बिहोल हुनु भो बिहोल हुनु भो बिहोल हुनु भो साथी सुखले कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यहाँ पछि इन्द्रादि समस्त देवताहरू महादेवले सतीदेवीलाई त्यसरी पीठमा बोकेर पृथ्वी भ्रमण गरेर हिँडेको देखि वैकुण्ठ गएर विष्णु भगवान्सित विन्ती गरे हे परमेश्वर महादेवले शोक गरेको देखेर दुखी नहुने यो समस्त ब्रह्माण्डमा एउटा जीव पनि पाइने छैनन् हजुरले यो ब्रह्माण्डको रचना गर्ने र शिवजीले रक्षा गर्ने हो हजुर दुईले नगरे विश्वको सुरक्षा अब कसले गर्ला। यस बखत शिवजी दक्षको यज्ञबाट सतीदेवीलाई पीठमा बोकेर पृथ्वी भ्रमण गरिरहेका छन् जबसम्म सतीदेवीको मृतदेह रहला तबसम्म शिवजी भ्रमण गरि नै रहनेछन्। अब हजुरको मायाले माखा वा झिङ्गा सृष्टि गरी औँसा वा किरा पारी सतीदेवीको अङ्ग गलाएर पतन गराइदिनु हवस्
यस्तो सकल देवताको बिन्ती सुनि विष्णु आज्ञा गर्नुहुन्छ। हे देवता हो, तिमीहरूको कल्याणको लागि म आफ्नो मायाले झिङ्गा उत्पन्न गरी औँसा पारी सतीको देह गलाई पतन गराउँला, यसमा शङ्का नगरे। अब तिमीहरू अमरावती जाओ। भगवान विष्णुको त्यस्तो आश्वासन पाएपछि देवताहरू हवस भनी विष्णुलाई दण्डवत प्रणाम गरी आफ्ना लोकमा जाने भए। अनि विष्णु भगवानले आफ्नो मायाद्वारा झिङ्गा उत्पन्न गरी औँसा पारिदिए। अनि सतीदेवीको शरीर टुक्रा टुक्रा भएर पतन भयो। जहाँ जहाँ अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न भयो। त्यही त्यही ब्रह्माजीले एक एक स्वयम्भू लिङ्ग उत्पन्न गराए। हे अगस्त्य मुनि, यस्तै किसिमले जुन जुन स्थानमा सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ र स्वयम्भू लिङ्ग उत्पन्न हुँदै गयो। समस्त पीठको संख्या 7.5 करोड छ। त्यसमध्ये 50 पीठको मात्र दर्शन गरे पनि अवश्य मुक्ति प्राप्त हुन्छ। मनुष्य जन्म पाएर ती 50 पीठमा एक एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसले जन्म लिएको व्यर्थ हुनेछ भनी स्वयं ब्रह्माजीले आज्ञा भएको छ। यति श्री स्कन्द पुराणे केदार खण्डे माग महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्या व्रत कथायाम अङ्ग पतन पीठोत्पत्ति वर्णन नाम हरि ओम नमः। हा सती देवी का, सती देवी का अंग झरे पीठ भए सती देवी। हा सती देवी का, सती देवी का अंग झरे पीठ भए सती देवी का। सती देवी का, सती देवी का अंग झरे पीठ भए सती देवी का। सती देवी का, सती देवी का अंग झरे पीठ भए सती देवी का। सती देवी का, सती देवी का अंग झरे पीठ भए सती देवी का। सती देवी का, सती देवी का अंग झरे पीठ भए सती देवी का। सती देवी का, सती देवी का अंग झरे पीठ भए सती देवी का। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, त्यसपछि महादेव धैर्य धारण गरी उत्तरापन्थ तपस्या गर्न जान्छु भनेर हिँडेको त चित्त दृढ हुन नसकी दक्षिणको बाटो लागि जाँदा जाँदा कर्नाटक नगरको ब्रह्मपुर भन्ने स्थानमा पुग्नुभएछ। त्यहाँ ऋषिहरू गङ्गा स्नान गर्न गएका रहेछन्। ऋषि पत्नीहरूले महादेवलाई त्यतैबाट जान लागेका देखि आपसमा कुरा गर्न लागे। हे ऋषि पत्नी हो, हेर ती जान लागेका महादेव हुन्। सतीदेवी मर्नाले बहुला जस्तै भई त्यस प्रकारले हिँडिरहेका छन्। हाम्रा स्वामीहरू एक भक्त रहनाले र अनेक व्रत उपासना गर्नाले दुर्बल छन्। अत हामीहरूलाई काम भोकमा सन्तुष्ट पार्न सक्दैनन्। यसकारण हामी बरु यिनैका पछि लागेर जाउँ। यति सल्लाह गरी सबै ऋषि पत्नीहरू महादेवका पछि पछि लागेर हिँडे। त्यसरी पत्नीहरू गएको गङ्गामा स्नान गर्न गएका ऋषिहरूले थाहा पाई खोज्दै गए। निकै पर पुगेपछि बाटोमै भेटेर, हे महादेव, तिमीले हाम्रा स्त्रीहरू किन हरण गरेर ल्याएका भने उनीहरूले भनेको सुनि महादेवले तिम्रा पत्नीहरू म किन हरण गरेर ल्याउँथे भनी उत्तर दिनुभयो। अनि ऋषिहरूले यी तिम्रा पछि लागेर आएका को हुन् त भनी सोधे। अनि महादेवले पछाडितिर फर्केर हेर्दा ऋषि पत्नीहरूलाई देखेर यिनीहरूलाई मैले त ल्याएको होइन, कुन्नी किन पछि लागेर आएछन् भन्नुभयो। अनि रिसाएका ती ऋषिहरूले, हे महादेव, हाम्रा पत्नीहरू तिम्रो लिङ्ग देखेर पछि पछि आएका हुन्, अत तिम्रो त्यो लिङ्ग पतन होस् भन्ने श्राप दिए। तिनीहरूको श्रापले तत्काल शिवको लिङ्ग पतन भयो र त्यसबाट एउटा ज्योतिर्लिङ्ग प्रकट भएर सम्पूर्ण ब्रह्माण्ड नै ढाक्न लाग्यो। त्यो देखेर देवता यक्षी गन्धर्व किन्नर आदि श्री विष्णु भगवान कहाँ पुगी बिन्ती गरे। हे ईश्वर, महादेवको ज्योतिर्लिङ्ग उत्पन्न भएर समस्त ब्रह्माण्ड ढाक्न लाग्यो, सोही कुरा बिन्ती गर्न आएका हौ। अब जे गर्नुपर्ने हो तत्काल गर्नु पर्यो। देवताहरूको त्यस्तो प्रार्थना सुन्न साथ विष्णु भगवान तत्काल पुगी त्यो ज्योतिर्लिङ्गलाई अङ्कमाल गर्न साथ ज्योतिर्लिङ्ग साम्य भयो। त्यो देखेर समस्त देवता यक्ष नाग गन्धर्व र किन्नर आदिले विष्णु भगवानको अनेक प्रकारले स्तुति गरी आ आफ्ना आश्रममा गए। अनि त्यही ज्योतिर्लिङ्गबाट प्रकट
भई महादेवले ती ऋषिहरूलाई भन्नुभयो, हे ऋषि हो, म निर्दोषलाई व्यर्थमा श्राप दिऊ, अत तिमीहरूको पनि वाक्य शुद्ध नहोस् र ब्राह्मणीहरू पनि एक पति भनेर बस्न नसकुन्। यति भनी उत्तरा पन्थ गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी पर ब्रह्ममा आफ्ना तिनै नयनलाई मिलाई बडो कष्टपूर्वक तपस्या गर्न लाग्नुभयो। यति श्री स्कन्द पुराणे केदार खण्डे माग महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्या व्रत कथायाम इन्द्रादि देवता मृगस्थली गमनम हरे ओम नमः। मौका छो पितारका सुरले देउता खेद्यो छले, मौका छो पितारका सुरले देउता खेद्यो छले, स्वर्ग मर्ते पातल छोडी झरे मृगस्थली, बचाऊ महादेव बचाऊ महादेव, आपत पर्यो देउतालाई बचाऊ महादेव, बचाऊ महादेव, बचाऊ महादेव, आपत पर्यो देउतालाई बचाऊ महादेव, बचाऊ महादेव, बचाऊ महादेव, आपत पर्यो देउतालाई बचाऊ महादेव, बचाऊ महादेव, बचाऊ महादेव, आपत पर्यो देउतालाई बचाऊ महादेव, बचाऊ महादेव, बचाऊ महादेव, आपत पर्यो देउतालाई बचाऊ महादेव, बचाऊ महादेव, बचाऊ महादेव, आपत पर्यो देउतालाई बचाऊ महादेव, बचाऊ महादेव, बचाऊ महादेव, आपत पर्यो देउतालाई बचाऊ महादेव। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि हिमालय पर्वतले आफ्नी पत्नी मेनका गर्भिणी भएको थाहा पाई अत्यन्त हर्षपूर्वक आफ्नो मर्यादा अनुसार उचित कर्म गरिदिए। 10 महिना पुरा भएपछि मेनकाको गर्भबाट हिमालयकी कन्या जन्मिन्। ती कस्ती कन्या थिइन् भने हजार सूर्यको तेज जस्तै तेज भएकी, रक्त वर्ण र कोमल अङ्ग एवं परम सुन्दरी पद्मपत्र जस्ता नेत्र भएकी वत्तीष्ण लक्षणले युक्त कन्या जन्मेकी देखेर हिमालयले वशिष्ठ प्रवृत्ति ऋषि र ज्योतिषीहरूलाई डाक्न पठाएर विधिपूर्वक मारण गराए। अनि वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषीहरूले विदा हुने बखतमा भने, हे हिमालय, यस बालिकाको नाम पार्वती राख्यौ, गिरिराज तिमी धन्य रहेछौ। ती बालिकाले श्री महादेव स्वामी पाएर 14 भुवनकी स्वामी हुनेछन्, समस्त पापी र दुष्टहरूको संहार गर्नेछन्। तिम्रो श्रद्धा भक्तिले हामी सन्तुष्ट भयौँ, अब आज्ञा पाए आफ्ना आश्रममा जाने थियौँ। यति वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले त्यस्तो भनेको सुनि हिमालय पर्वतले प्रसन्न भई नाना मणि माणिक्य सुवर्ण द्रव्यादि दक्षिणा दिई प्रणाम गरेर विदा दिए। अनि समस्त आगन्तुक र वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषी आफ्ना आश्रममा गए। त्यसपछि पार्वती शुक्ल पक्षका चन्द्रमा झैँ दिन दिनै बढेर ठुली भइन्। तिनी खेल्दा पनि शिव पूजा गरेर नै खेल्दथिन्। यस्ता प्रकारले बाल अवस्थादेखि शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद मुनिले विष्णु भगवान कहाँ गएर भने, नारायण नारायण नारायण, हे वैकुण्ठनाथ, हिमालयकी कन्या पार्वती सबै तरहले तिम्रो योग्य छिन्। 32 गुणले युक्त भएकी ती कन्यासँग तिमी विवाह गर। हे मुनि, के हिमालयले ती कन्या मलाई देलान र? नारायण नारायण नारायण, त्यसको चिन्ता लिनु पर्दैन वैकुण्ठनाथ, त्यसको म अहिले पक्का निधो लिएर आउँछु। ठिक छ मुनि। नारायण नारायण नारायण, हे गिरिराज, म तिमीसित केही भन्न आएको हुँ। के कुरा मुने? नारायण नारायण नारायण, तिम्री कन्या पार्वती वैकुण्ठनाथ विष्णुलाई देऊ। हे मुने, यो अत्यन्त उत्तम कुरा सुनायो। तिम्रो आज्ञाले मेरी छोरी पार्वती
वैकुण्ठनाथ विष्णुलाई दिए। यति हिमालय पर्वतले भनेपछि नारद मुनि वैकुण्ठ गएर हिमालयसित भएको सबै कुरा सुनाए अनि हिमालय पर्वतले आफ्नी कन्या तिमीलाई दिन्छु भने। यति नारद मुनिको कुरा सुनेर विष्णु प्रसन्न भएर हे नारद तिमी धन्य रहेछौ अब आफ्नो आश्रममा जाऊ भनेर बिदा दिएपछि नारद मुनि आफ्नो आश्रममा गए। त्यसपछि हिमालय पर्वतले पार्वती कन्यादान दिन भनी सामग्री तयार पारी नारद मुनिलाई डाकेर विष्णु कहाँ पठाई राम्रो लग्न ठहराई आफ्ना गुरु बृहस्पति आदि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य र नाग सबैलाई निमन्त्रणा पठाए अनि विष्णु भगवान पार्वती कन्यादान दिन हिमालय कहाँ पुगे उता मेनकाले हीरा मोती मणिमाणिक्य नाना रत्नहरूले झकाझक पारेर वस्त्र अलङ्कार पहिराई सिङ्गारी रहेकी थिइन् त्यो देखेर जया विजया अजिता पराजिता आदि सखीहरूले पार्वतीलाई भने हे सखी आज तिम्रो विवाह हुन्छ विष्णुलाई कन्यादान दिन्छन्। यति सखीहरूले भनेको सुनि पार्वतीको मनमा शङ्का उत्पन्न भयो मैले बाल अवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनेर धाइरहेकी छु अझ पनि महादेवलाई नदिएर अरू कसैलाई दिए भने म आत्महत्या गरेर मर्नेछु। तिनको कुरा सुनेर सखीहरूले भने हे पार्वती त्यसो हो भने तिमी यहाँ नबस हामी कसैले पनि नदेख्ने स्थानमा लुकाएर आउँछौँ लौ हिँड। यति सखीहरूले भनेको सुनि हे सखी हो जसो गर्ने हो गर म केही जान्दिनँ भनिन्। त्यसपछि सखीहरूले नदी तटको वनमा लगेर पार्वतीलाई कसैले नदेख्ने एकान्त ठाउँमा लुकाएर आए। त्यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली सारा विधि गरिसके कन्यादान दिन पार्वतीलाई लिन पठाए तर घरमा देखेनन् र यताउता सबै खोज्न लगाए कहीँ पनि पाउन सकेनन् र हिमालय पर्वतले अत्यन्त व्याकुल भई गुरु बृहस्पति कहाँ गएर पार्वती कहीँ पनि छैनन् अब के कसो गरौँ भने। यति हिमालय पर्वतले भनेको सुनि गुरु बृहस्पतिले यस लग्नमा भएन भने विष्णुलाई विन्ती गरे अनि आएका जति सबै फर्केर आआफ्ना आश्रममा जाँदा भए। उता सखीहरूले पार्वतीलाई वनमा लुकाएर आएपछि पार्वतीले नदी तटमा बसेर बालुवा ल्याई त्यसको पार्थिव शिवलिङ्ग बनाएर श्री महादेवको आराधना गर्न लागिन्। उसै बेला दुई दैत्य प्रघोष र दमघोष आएर पार्वतीको सौन्दर्यमा लोभिएर अनेक प्रकारका नराम्रा चेष्टा देखाउन लागे। तिनको चेष्टा देखेर पार्वतीलाई रिस उठ्यो र उनले हेर्न साथ दुवै भस्म भए अनि पार्वतीले बनाएको शिवलिङ्गबाट स्वयं महादेव प्रकट भई आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। हे पार्वती तिमीले मेरो किन आराधना गरेकी? हे जगदीश्वर मैले बालक कालदेखि नै श्री महादेव स्वामी पाऊँ भनेर हजुरलाई धाइरहेकी छु। मेरा पिताले विष्णुलाई कन्यादान दिन लाग्दा भागेर यहाँ लुक्न आएकी। हे प्रभु मदेखि प्रसन्न भई मेरो इच्छा पूर्ण गराउनुहोस्। हे पार्वती तिम्रा माता पिताले कन्यादान नदी मैले तिमीलाई मेरी भन्न मिलेन फेरि विष्णु आएर तिमीलाई जस्तो उपदेश देलान् उसै माफी गरे तिम्रो इच्छा पूर्ण हुनेछ। महादेवको यस्तो शिक्षा सुनेर पार्वतीले जो आज्ञा भनी साष्टाङ्ग प्रणाम गरिन् अनि महादेव अन्तर्ध्यान हुनुभयो। त्यसपछि सखीहरू आए र पार्वती घर गइन्। छोरी आएको देखेर रिसाएका हिमालयले भने हे पुत्री तिमी कहाँ गएकी थियौ? पार्वतीले विन्ती गरिन् हे पिता म बालक कालदेखि नै श्री महादेव स्वामी पाऊँ भनी उनैलाई धाइरहेकी छु र उनकै ध्यान भक्ति पनि मेरो हृदयले सदैव गरिरहेको छ। हजुरले श्री विष्णुलाई दिन लाग्दा लुक्न गएकी आफ्नी पुत्री पार्वतीले यति भनेको सुनि उनको न्वारनका दिन वशिष्ठ प्रवृत्ति ऋषि र ज्योतिषीहरूले पार्वतीको विषयमा भविष्यवाणी गरेको सम्झी चुप लागे। त्यसपछि पार्वतीले विष्णु कहिले आउलान् र श्री महादेव स्वामी पाउँला भनी अनेक तीर्थ व्रत दान धर्म जप तप नियम पालन गर्न लागिन्। फेरि निकै दिन बालुवाको शिवलिङ्ग बनाई पार्थिव पूजा पनि गरिन्। तिनको अडिग श्रद्धा एवं भक्तिभाव देखेर विष्णु भगवान गरुडमा चढी शङ्ख चक्र गदा पद्म धारण गरी पार्वतीको सामुन्ने आएर आज्ञा गर्नुभयो हे पार्वती तिमीले अनेक तीर्थ व्रत दान धर्म पूजा पाठ यज्ञ आदि गरेको देख्दा म अत्यन्त प्रसन्न भए तिम्रो मनमा जे इच्छा छ सो वरदान माग म दिन तयार छु। विष्णु भगवानले त्यस्तो आज्ञा भएको सुनि पार्वती विन्ती गर्दछिन् हे ईश्वर हे परब्रह्म परमात्मा मलाई केही वरदान चाहिएको छैन केवल महादेव स्वामी प्राप्त हुने वरदान दिइबक्सियोस्
पार्वतीको यस्तो प्रार्थना सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिमीले परिश्रमका साथ गरेका यी तीर्थ व्रत, दान धर्म व्रत, उपासना भन्दा पनि एउटा अति उत्तम र गोप्य कुरा भन्दछु। तिमी एकचित्त भएर ध्यानपूर्वक सुन, श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस व्रतको प्रभावले जगदीश्वर श्री महादेव स्वामी पाउनेछौ, यसमा शङ्का छैन। श्री विष्णुले यति आज्ञा भएको सुनि पार्वतीले फेरि विन्ती गरिन्, हे ईश्वर, त्यस व्रतको विधान के हो र त्यसमा के गर्नुपर्दछ, यो सबै विस्तारपूर्वक आज्ञा गर्नुहोस्। पार्वतीको प्रार्थना सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पार्वती, पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गर्नुपर्दछ। एक दिन पहिले नै हात खुट्टाका नङ काटी स्नान गरेर पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्नु र एक महिनासम्म अर्थात् माघ शुक्ल पूर्णिमाको दिन 7800 रोटी, 7800 अक्षता, 7800 बेली पुष्प, 7800 कुडका सुपारी, 7800 पान र जात जातका फलफुल, नैवेद्य आदि सबै वस्तु तयार पारी आरसी तामाको थालीमा ओमकार लेखी गङ्गाजलको स्नान गराउनु र श्रीखण्ड चन्दन लगाई पिताम्बर वस्त्र पहिराई धूप दीप नैवेद्य कस्तुरी भेटी दक्षिणा चढाए षोडशोपचार वा पञ्चोपचारले पूजन गरिसकी स्तोत्र पाठ जप ध्यान गरिसकी अर्घ दिनु। अनि हे पार्वती, स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने अष्टदल पद्ममा अष्टमातृका, त्यसमाथि खड्ग त्रिशूल र वरनिलो पल, हातमा धारण गरेकी चार बाहु र तीन नेत्र भएकी, अनेक प्रकारका अलङ्कार पहिरेकी, अनेक आयुध लिएकी, पित वर्ण भन्दा पनि अत्यन्त शोभायमान भएकी यस्तै श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर हे जगदीश्वरी भनी मनमा नै उनीसित इच्छा भएको वर माग्नु, अनि प्रसाद झिकेर 7800 आठ रोटी, आठ अक्षता, आठ बेली पुष्प, आठ पान, आठ कुडका सुपारी, सगुन समेत आफ्नो पतिलाई दिनु, पति नभए छोरोलाई दिनु, छोरो नभए मित छोरोलाई दिनु, र मित छोरो पनि नभए जुन कामना वा इच्छाले व्रत गरेको छ त्यो मेरो फलानु काममा पूर्ण होस् भनेर गङ्गामा बगाइदिनु, 100 रोटी आफूले फलाहार गर्नु, रातमा जागराम बसेर स्वस्थानीकै महिमा गान भजन कीर्तन गर्नु, सुन्नु सुनाउनु, यति गरेपछि अवश्य इच्छा पूर्ण हुनेछ, यसमा शङ्का छैन। हे पार्वती, स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रो सामु आफै प्रकट हुनुहुनेछ, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भए। यति भनिसकेर तिमीले महादेव स्वामी पाए भनी विष्णु भगवानले वरदान दिनुभयो, हे अगस्त्य मुनि, नारायण विष्णुले यति आज्ञा भएपछि पार्वतीले मनमा सन्तोष र आनन्द मान्दै श्रद्धा सहित विष्णुको पनि पूजा र प्रणाम गरिन्। तिनले पूजा गरिसकेपछि विष्णु भगवान विदा भएर गरुडमा चढी त्यहाँबाट अन्तर्धान भई वैकुण्ठ धाममा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां श्री विष्णु स्वस्थानी व्रतोपदेश वर्णनाम हरि ओम नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र पार्वतीले श्री विष्णुको उपदेश अनुसार सखी समेत भई हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन पुरा भयो र माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको विधिपूर्वक पूजा ध्यान तप र स्तोत्र पाठ गरिन्। देवराज इन्द्रले त्यो समाचार पाएर देवताहरूसित भने, हे देवता हो, अब पापिष्ट तारकासुरको नाश हुने समय आयो, किनकि हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाएपछि उनका गर्भबाट पुत्र जन्मनेछन्। तिनै कुमारले हाम्रो शत्रु तारकासुर दैत्यलाई मारिदिनेछन् अनि हामी अमरावती प्राप्त गरी राज्य सुख भोगाउँला। फेरि महादेव सती देवी मर्नाले शोक गर्दै सम्पूर्ण पृथ्वी भ्रमण गरिसकेर उत्तरा पन्थमा काम क्रोध लोभ मोह त्यागी सम्पूर्ण इन्द्रिय रोकी तिनै नेत्र बन्द गरी केवल परब्रह्ममा चित्त लगाएर ठूलो कष्टले तपस्या गरिरहेका छन्। अत महादेवलाई तपस्याबाट च्युत गराई फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ? यति सूर्यराजले भनेको सुनि देवताहरूले भने, हे देवेन्द्र, यो काम गर्न कामदेव बाहेक अरू कसैले पनि सक्दैन। अत कामदेव गई महादेवको हृदयमा काम बाण प्रहार गरेर आउन्। यति
देवताहरूको कथन सुनि देवेन्द्रले स्वीकार गरी कामदेवलाई डाक्न तुरन्त वायुलाई पठाए। वायु पनि तत्काल गएर कामदेवलाई इन्द्रको आज्ञा सुनाई लिएर आए। अनि कामदेवले इन्द्रलाई मलाई के कामले डाक्नुभयो भनी सोधेपछि इन्द्रले भने, हे कामदेव, सतीदेवी मर्नाले महादेव उत्तरापन्थमा गई काम क्रोध लोभ मोहत्यागी सम्पूर्ण इन्द्रिय रोकेर पर ब्रह्ममा चित्त लगाई तपस्या गरिरहेका छन्। महादेव बिना यो संसारको रक्षाको गर्ला, अत तिमी त्यहाँ गई महादेवलाई काम बाण हानी फेरि काम क्रोध लोभ मोहमा ल्याऊ। यति सुरेन्द्रको आज्ञा सुनि हुन्छ भनी आफ्नी पत्नी रति समेत भई उत्तरापन्थमा गए। हे अगस्त्य मुनि, कामदेव त्यहाँ पुगेर पहिले शिवलाई साष्टाङ्ग दण्डवत गरी सूर्यराजको आज्ञाले कामबाण कानसम्म खैँची मर्मस्थान ताकेर प्रहार गरे। अनि महादेवले थाहा पाएर क्रोधित भई सहसा आँखा उघारेर हेर्न साथ तिनै नेत्रबाट अग्निका ज्वाला निस्की कामदेवलाई भस्म पारिदियो। तब कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखि अनेक प्रकारले शोक गर्दै शिवजीका पाउमा परेर विन्ती गरिन्। हे प्रभु, यो अपराध मेरो स्वामीको होइन, देवराजको आज्ञाले हजुरको हृदयमा कामबाण प्रहार गरेको हो। हे जगदीश्वर, मदेखि प्रसन्न भई स्वामी दान दिनुहोस्। हजुरको दुष्टजनको समार र साधुजनको रक्षा गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। हे प्रभु, मलाई विधवा नतुल्याई मेरो स्वामीको जीवन दान दिनुहोस्। हे रती, यस जन्ममा अब तिमी स्वामी पाउन सक्दिनौ। द्वापर युगको अन्त्यमा विष्णु भगवानले अवतार लिनेछन्। तिम्रो स्वामी तिनै कृष्णका पुत्र प्रद्युम्न भएर जन्म लिनेछन्। अनि तिमी दुवैको भेट होला, अहिले दुःख नमानी घर जाऊ। त्यसपछि महादेवले सतीदेवीलाई सम्झी कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गर्दा हिमालय पर्वतकी पुत्री पार्वती भएर जन्मी श्री महादेव स्वामी पाऊँ भनी नाना तीर्थ व्रत जप तप आदि गरेको र विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको थाहा पाएर अब तिनको चरित्र हेर्दछु भनी देवेन्द्रको रूप धारण गरी हातमा वज्र लिई ऐरावत हात्तीमा चढेर पार्वतीले व्रत गरेको स्थानमा पुग्नुभयो। महादेव कस्तो समयमा त्यहाँ पुग्नुभयो भने अनेक प्रार्थना गरेर प्रसाद झिक्न लागेको बेलामा इन्द्र स्वरूप महादेव पुग्नुभयो। तब पार्वतीले देखेर यथायोग्य सत्कार गरी हे देवराज, के कामले आउनुभयो, आज्ञा होस् भनिन् र इन्द्र स्वरूप महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। महादेव स्वामी पाउन भनी यो व्रत गर्यो, तर ती महादेव कस्ता छन् भने बौलाहा जस्ता महानिर्घिनी, नाकका गहना लगाएका, बाघको छाला कम्मरमा बेरेका, भूत प्रेत प्रथम गण साथमा लिई बुढो गोरुमा चढेका, दाहिने हातमा डम्बरु र बायाँ हातमा त्रिशूल लिएका, बीस भाङ धतुरो खाई निर्लज्ज झैँ डुल्ने र अघोष मूर्ति भई श्मशानमा बास गर्ने तिमी भने यस्ती परम सुन्दरीलाई त्यस्ता महादेव स्वामी कदापि योग्य छैनन्। म सम्पूर्ण देवताको राजा, बरु मलाई स्वामी तुल्याई स्वर्गकी रानी भएर अलभ्य सुख भोग गर। यति इन्द्र स्वरूप महादेवले आज्ञा भएको सुनि पार्वती रिसले चुर भई भन्न लागिन्, हे पापिष्ट इन्द्र, मैले यस्तो श्री स्वस्थानीको व्रत गरेको स्थानमा आएर महादेवको निन्दा गर्यो, म यो सहन सक्दिन, अब म तिमीलाई श्राप दिन्छु। हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्रको रूप धारण गरेर आएको हुँ। धन्य तिम्रो भक्ति, तिम्रो तपस्याले म सन्तुष्ट भए प्रिय। हे जगदीश्वर, मैले अनेक व्रत दान यज्ञ जप तप गरेँ, तैपनि हजुरको दर्शन पाइन। आज श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हजुरको दर्शन पाए। अब स्वस्थानी परमेश्वरीको प्रसाद दिन कन्यादान भएको छैन, कसो गरौँ भनी बिन्ती गरिन्। अनि महादेव प्रसन्न भई पार्वती कन्यादान लिन हिमालय पर्वतका घर जानुभयो। हिमालय पर्वतले महादेव आउनुभएको देखि आफ्नै पुत्रीले महादेव स्वामी पाउन लागि भनी बडो हर्ष मानी आफ्नै स्त्री मेनकासित भने, हे स्त्री, हामी धन्य रहेछौँ, पार्वती कन्यादान लिन स्वयं महादेव आउनुभयो।
अब कन्यादानको सामग्री तयार पार भनी हराए। अनि वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई डाकी लग्न विचार गरेर अक्षय तृतीयाको दिन लग्न ठहराई। सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा उपस्थित भई यज्ञमा बसे। ब्रह्माजी यज्ञ गराउन लागे। अन्य ब्राह्मणहरू वेद पाठ गर्न लागे। अप्सराहरू नाचगान गर्न लागे। देवकन्या यक्ष कन्या नाग कन्या दैत्य कन्या आदि नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा उराम्री ऊभन्दा उराम्री बनी पार्वती कन्यादान लिएको हेर्न लागेका थिए। हिमालयकी पत्नी मेनका पनि पार्वतीलाई सुगन्ध लेपन गराई। हीरा मोती मणि माणिक्य आदि रत्न जडेका गहना र वस्त्रहरू पहिराई सिङ्गारी राखेकी थिइन्। त्यस बखत पार्वती भन्दा राम्री तिनै लोकमा कोही पनि देखिएनन्। मङ्गल गीत गरी हातमा ज्योतिल कुश दिई हिमालयले पार्वतीको हात समाती मेनकाको सुवर्णको कमण्डलुले जलको धारा दिई कन्यादानको सङ्कल्प पर्दा हिमालयले सोधे हे ईश्वर यस शुभ लग्नमा म आफ्नी पुत्री कन्यादान दिन तयार छु। हजुरको गोत्र के हो? बिना गोत्रले गरेको काम अधुरो हुन्छ र शुभ कर्मको फल पनि प्राप्त हुँदैन भनी शास्त्रहरूको कथन छ। हिमालयको त्यस्तो वचन सुनि महादेव केही पनि उत्तर दिन नसकी लाज मानि अधोमुख गरिरहनु भयो। हिमालयले पनि पार्वतीको हात समाति महादेवको मुखमा हेरिरहे। विष्णु प्रभृति समस्त देवता यक्ष किन्नर गन्धर्व दैत्य नाग आदि कसैले पनि यो त्यसै हो भन्न सकेनन्। त्यसै मौकामा नारद मुनि सती देवीका हाडको यन्त्र बनाई शिव गीत गाउँदै हिमालय कहाँ आइपुगे र सबै कुरा सुनेपछि भने हे गिरिराज जो सम्पूर्ण ब्रह्माण्डको सृष्टि स्थिति संहार गर्दछन् जो अहिले एउटै छन् तापनि आफ्नो मायाले ब्रह्मा विष्णु महेश तीन रूपमा बन्दछन् आदि पुरुष यिनै हुन्। यिनका माता पिता पनि छैनन् जात पनि छैन र गोत्र पनि छैन सर्वव्यापी पनि यिनै 33 कोटी देवताका माता पिता पनि यिनै। फेरि चौधै भुवनमा भएका समस्त जीवात्माका हृदयमा बसेर पाप पुण्यको साक्षी भइरहेका पनि यिनै। निरञ्जन निराकार पनि यिनै। यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेष नाग र सरस्वतीले पनि नसकेको म कसरी गर्न सकुला। अत शङ्का नमानी जगदीश्वर महादेवलाई पार्वती कन्यादान देव। नारद मुनिले यति भनेको सुनि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर नाग आदिले नारद मुनिले सत्य भने भन्दै समर्थन गरे। अनि हिमालयले महादेवलाई पार्वती कन्यादान दिए। पार्वतीले महादेवको गलामा फुलको माला पहिराइन् र तीनपल्ट प्रदक्षिणा गरी पाउमा ढोगिदिइन्। हिमालयले पनि आएका जति सबै देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग आदिलाई भोजन गराई यथायोग्य दक्षिणा दिए। त्यसपछि सबैले हिमालयसित भने हे हिमालय तिमी धन्य रहेछौ। तिमी झैँ भाग्यमानी सात दीप नवखण्डमा पनि हुन दुर्लभ छ। तिमीले संसारमा जन्म लिएको सफल भयो किनभने जुन जगदीश्वर महादेवलाई कठोर तपस्याले पनि दर्शन गर्न पाउनन् उनैलाई ज्वाइँ रूपमा पायौ। हामी कृतार्थ भयौँ। अब विदा पाए आफ्ना आश्रममा जाने थियौँ। निमन्त्रणामा आएका सबैले यति भनेपछि हिमालयले आदरपूर्वक विदा दिएर सबै आफ्ना आश्रममा जाँदा भए। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां पार्वती विवाह वर्णनाम हरि ओम नमः। हरे नमः। हा व्रत सफल भो व्रत सफल भो पार्वती को स्वस्थानी व्रत सफल भो व्रत सफल भो व्रत सफल भो पार्वती को स्वस्थानी व्रत सफल भो व्रत सफल भो व्रत सफल भो पार्वती को स्वस्थानी व्रत सफल भो व्रत सफल भो व्रत सफल भो पार्वती को स्वस्थानी व्रत सफल भो व्रत सफल भो व्रत सफल भो पार्वती को स्वस्थानी व्रत सफल भो व्रत सफल भो व्रत सफल भो पार्वती को स्वस्थानी व्रत सफल भो व्रत सफल भो व्रत सफल भो पार्वती को स्वस्थानी व्रत सफल भो। हा आठ रोटी अक्ष तारा कुटका पुष्प पाना आठ रोटी अक्ष तारा कुटका पुष्प पाना
पार्वतीले महादेवलाई दिन प्रसाद खाना भन्छिन् पार्वती भन्छिन् पार्वती मनकामना पुरा भो भन्छिन् पार्वती भन्छिन् पार्वती स्वामी पाए महादेव भन्छिन् पार्वती भन्छिन् पार्वती भन्छिन् पार्वती मनकामना पुरा भो भन्छिन् पार्वती भन्छिन् पार्वती भन्छिन् पार्वती स्वामी पाए महादेव भन्छिन् पार्वती भन्छिन् पार्वती भन्छिन् पार्वती मनकामना पुरा भो भन्छिन् पार्वती भन्छिन् पार्वती भन्छिन् पार्वती स्वामी पाए महादेव भन्छिन् पार्वती भन्छिन् पार्वती भन्छिन् पार्वती मनकामना पुरा भो भन्छिन् पार्वती जसका स्त्री सन्तान छैनन् दरिद्र र पापी जसका स्त्री सन्तान छैनन् दरिद्र र पापी स्वस्थानीको प्रभावले सबै होलान् जाति भन्छिन् पार्वती भन्छिन् पार्वती अस्वस्थमा पाताल जाऊ भन्छिन् पार्वती भन्छिन् पार्वती भन्छिन् पार्वती सुनाउन पातल जाऊ भन्छिन् पार्वती भन्छिन् पार्वती भन्छिन् पार्वती अस्वस्थमा पातल जाऊ भन्छिन् पार्वती भन्छिन् पार्वती भन्छिन् पार्वती ए सुनाउन पातल जाऊ भन्छिन् पार्वती भन्छिन् पार्वती भन्छिन् पार्वती अगस्त्य मुनि त्यसपछि एक दिन महादेवले यी पार्वती कत्तिकी बाटी छन् जाँच गर्नु पर्यो भनी आफू कसैले नदेख्ने स्थानमा लुक्न जानुभयो महादेवलाई नदेखी पार्वती यताउति खोज्दै गइन् तर कहीँ पाउन सकिनन् अनि चित्त आकुल गरी कता जानुभयो होला भन्दै अनेक स्थानमा खोज्दा लुकिरहेका महादेवलाई भेट्टाएर भनिन् हे स्वामी हजुर किन मलाई छली लुक्न जानुभयो म राम्री भइन कि हजुरको मन परिन कि मलाई किन छोडेर अन्त जानुभयो पार्वतीले त्यसरी भनेको सुनि महादेव केही पनि नबोली मनमा नै भन्न लाग्नुभयो यी पार्वतीले मलाई यसै छाड्ने भइनन् अब रूप फेरेर अर्कै रूप धारण गरी वन विहार गर्न जान्छु भन्ने निश्चय गरी अन्तर्धान हुनुभएर श्रेष्मान्तक वनमा किराँतीको रूप धारण गरी स्वीकार खेल्दै हिँड्न लागे पार्वतीले फेरि महादेवलाई देखिनन् र मनमा नै दुःख मानी यसरी महादेवले मलाई किन छल्नुभयो भन्ने शङ्का गरी ध्यान दृष्टिले विचार गर्दा महादेव किराँतीको रूप धारण गरेर श्लेष्मान्तक वनमा सिकार खेल्दै हिँडेको थाहा पाइन् र महादेवलाई झुक्क्याउनको लागि अत्यन्त राम्री किराँतिनीको रूप धारण गरी अनेक हाउभाव कटाक्षले युक्त भएर श्लेष्मान्तक वनमा पुगी एउटा ठुलो वृक्षको छायामा बसिरहिन् केही बेरपछि महादेव पनि डुल्दै त्यहीँ आउनुभयो र किराँतिनी रूप पार्वतीलाई त्यहाँ बसिरहेकी देखेर तिनको रूपमा मोहित भई सोध्नुभयो हे सुन्दरी तिमी को हौ देव कन्या हो कि यक्षी कन्या हौ नाग कन्या हो कि स्वर्ग कि अप्सरा हौ मैले देख्दा त तिमी जस्ती सुन्दरी यस संसारमा हुन दुर्लभ छ एक्लै यस्तो वनमा आएर किन बसिरहेकी तिमीलाई डर पनि लाग्दैन कि यो भयङ्कर वनमा जङ्गली जन्तु बाघ हात्ती आदिको पनि कति भए नमानी निर्धक्कसित किन बसिरहेकी छौ यति किराँती रूप महादेवले आज्ञा भएको सुनि पार्वतीले महादेव यिनै हुन् भन्ने चिनेर मनमा नै दण्डवत प्रणाम गरिन्
बेला महादेव कस्तो रूपमा आउनुभएको थियो भने बायाँ हातमा धनुष र दाहिने हातमा त्रिशूल लिएका, कानमा सर राख्ने ठोक्रो भिरेका, नाकका गहना लगाएका, देख्दैमा डरलाग्दो मूर्ति भएका यस्ता किराँत रूप महादेवसित पार्वती भन्दछन्, हे किराँत, म यहाँ बसेको धेरै दिन भयो। किराँतिनी हुनाले वन जन्तु डर पनि लाग्दैन। म यहाँ तपस्या गरेर बसिरहेकी छु। यस्तै प्रकार दुवै दम्पतिको परस्पर कुरा गर्दा गर्दै सास पर्यो र किराँत रूप महादेवले भन्नुभयो, हे सुन्दरी, तिमी पनि एक्लै रहेछौ, म पनि एक्लै छु। आज हामी दुवै यहीँ बासा बसौँ। महादेवको यस्तो वचन सुनि पार्वती भन्दछिन्, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, यस्तो जङ्गलका बिचमा एक्लै अरू कोही नभएको स्थानमा कसरी एकै ठाउँमा बास बसौँ? फेरि पुरुष जातिको मनमा धर्म हुँदैन। राम्री स्त्री देखेपछि माता पिता घरद्वार सबै बिर्सन्छन्। तसर्थ एकै ठाउँमा बास नबसौँ, यो कुरा नगर। यति किराँत रूप पार्वतीले भनेको सुनि किराँत रूप महादेवले, हे सुन्दरी, यस कुरामा तिमी शङ्का नगर भन्नुभयो र दुवै स्त्री पुरुष त्यही वृक्ष मुनि बास बसे। यही क्रमले बस्दा बस्दै निकै दिन बित्यो र एक दिन पार्वतीले विचार गरिन्, यी भोलानाथ सधैँ यसरी नै बसेर पनि निर्वाह गर्न सक्दछन्, अब केही युक्ति गर्नु पर्यो भन्ने निश्चय गरी महादेवलाई छलेर आकाशवाणी भए झैँ गरेर भन्न लागिन्, हे जगदीश्वर, हजुरले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रादि सबैले साह्रै कष्ट पायौँ। यसै गरी बस्नुभयो भने हाम्रो कल्याण कसरी होला? कैलाश सुन्ने भएको निकै दिन भइसक्यो। हे वृषभ ध्वज, कैलाशको चर्चा गरी हाम्रो उद्धार गर्नुहोस्। यस्तो आकाशवाणी भएको सुनि यो कसका उपर भनेको होला? फेरि म यहाँ आएको त कसैलाई पनि थाहा छैन भनेर यताउता हेर्दा केही पत्ता पाउन नसकी देवताहरूले भने होलान् भनी चुप लागेर किराँतिनी रूप पार्वतीलाई नदेखी खोज्न लाग्नुभयो। अनि पार्वती पनि केही थाहा नपाए झैँ गरी फलफुल टिपेर खान लागेकी थिइन्। किराँत रूप महादेवले त्यही पुगेर, हे सुन्दरी, तिमी कता गएकी थियौ? मैले तिमीलाई खोज्दा कहीँ पाउन सकिनँ भन्नुभयो। अनि पार्वतीले भन्दछिन्, हे किराँत, म कहीँ पनि गएकी छैन, भोक लाग्यो र कन्दमूल खोज्न हिँडेकी हुँ। यसरी कुरा गर्दा गर्दै पूर्णचन्द्र भन्दा पनि राम्री पार्वतीलाई देखेर चित्त चञ्चल भई कामले पीडा गर्दा महादेव किराँतिनी रूप पार्वतीलाई समात्न जाइ लागे। त्यो देख्न साथ किराँतिनी रूप पार्वती भन्न लागिन्, हे किराँत, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मैले त महादेव बाहेक अरू कसैले स्वामी स्वीकार गर्ने छैन भन्ने प्रतिज्ञा गरेर यस वनमा आए उनैको तपस्या गरेर बसेकी छु। तिमी त्यस्तो गर्छौ भने म श्राप दिए आत्महत्या गर्नेछु। हे पार्वती, तिम्रो त्यस्तो प्रतिज्ञा छ भने म उही महादेव हुँ, वन विहार गर्न मन लागेर यहाँ आएको। नपत्या हेर भनी आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि पार्वतीले मनमा आनन्द मान्दै दण्डवत प्रणाम गरेर विन्ती गरिन्, हे ईश्वर, अब मेरा माता पिता कहाँ गई कन्यादान लिन हिँड्नुहोस्। यति सुनेर हुन्छ भनी किराँत रूप पार्वतीका पछि लागेर गए। केही बेरमा हिमालय पर्वतका घर पुगे। अनि महादेवलाई यिनी त पार्वती रहेछन् भन्ने ज्ञात भयो र मलाई छली आफ्ना माता पिता कहाँ ल्याए, अब कसो गरौँ भनी लाज माने। त्यहाँबाट अन्तर्ध्यान भई किराँतेश्वर शिवलिङ्ग भएर श्लेषमान्तक वनको उत्तरतिर गई बसिरहनुभयो। फेरि महादेवलाई नदेखेर चिन्ताग्रस्त भएकी पार्वतीले ध्यान दृष्टिले हेर्दा किराँतेश्वर शिवलिङ्ग भएको थाहा पाई। पार्वती पनि नित्य बागमतीमा स्नान गरी किराँतेश्वर शिवको ध्यान र षोडशोपचारले पूजा गर्दै तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेकी हुनाले त्यस स्थानको नाम गौरीघाट भयो। जो मनुष्य गौरीघाटमा स्नान गरेर किराँतेश्वरको दर्शन गर्ला त्यसका सबै पाप नाश भएर सुख शान्ति भई यस लोकमा अनेक भोग भोगी परलोकमा कैलाश बास होला। हे मुने, त्यही क्रमले पार्वतीले कठोर तपस्या गरेको देखि शिवजी प्रसन्न भएर आफ्नो ज्योति स्वरूपको दर्शन दिए। अनि पार्वतीले अत्यन्त हर्षसाथ शिवका पाउमा दण्डवत गरी अञ्जली जोडेर विन्ती गरिन्, हे स्वामी, हजुरले मलाई किन यसरी बारम्बार दुःख दिनुभएको? म हजुरकी मन परिन कि भनी अनेक विस्मात गरेको सुनि प्रत्यक्ष भएर पार्वतीलाई अङ्कमाल गरी काखमा राखेर त्यहाँबाट अन्तर्धान भई हिमालयका घर जानुभयो। त्यसरी छोरी ज्वाइँ घरमा आएको देखेर हिमालयले अत्यन्त आनन्द मान्दै सिंहासनमा राखेर 84 व्यञ्जन तयार पारी भोजन गराए। त्यहाँ दुई चार दिन बसेपछि एक दिन महादेवले पार्वतीसित भन्नुभयो, हे प्रिय, कैलाश सुन्ने भएको धेरै दिन भइसक्यो, अब यहाँ बसेर के गर्नु छ? कैलाश जाउँ हिँड,
तिम्रा मातापितासित बिदा माग जाउँ यति भनी दुवै दम्पत्ति गएर हिमालयसित भन्नुभयो, हे पिता, सतीदेवी मरेदेखि आजसम्म कैलाश सुन्नेछ, अब बिदा पाए कैलाश जाने थियौँ। महादेवले आफूलाई हे पिता भनेर सम्बोधन गरेको सुनेर हिमालय अत्यन्त प्रसन्न भई विन्ती गर्दछन्, हे त्रैलोक्यनाथ, समस्त अखण्ड ब्रह्माण्डका सकल देवताहरूका पितामह, हजुरले अज्ञानीलाई जस्तै मलाई हे पिता भन्नुभयो, अब मेरो समस्त ज्ञान नाश गरी स्वच्छ ज्ञान प्रदान गर्नुहोस्। सदैव हजुरको भक्तिमा मेरो चित्त लागिरहोस्। हे शशि शेखर, पहिले पूजा गर्दछु भनी छोरी ज्वाइँ दुवैलाई नाना वस्त्र अलङ्कार पहिराए सिंहासनमा बसाली षोडश उपचारले पूजन गरी भोजन गराई अञ्जली जोडेर स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै समुद्रका घर लक्ष्मी नारायण बस्दा समुद्रलाई आनन्द भएथ्यो, त्यस्तै तपाईँ दुवैजना मेरो घरमा बसिदिनाले मलाई आनन्द भइरहेको छ। हे ईश्वर, हजुर कस्ता भने आफ्नो मायाले यो समस्त ब्रह्माण्डमा व्याप्त भएर रहने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। फेरि समुद्र मन्थनमा निस्केको कालकुट विषले संसार दग्ध हुन लाग्यो र हजुरले त्यो विष कण्ठमा राखी रक्षा गर्नुभयो र नीलकण्ठ नाम रह्यो। यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे विश्वम्भर, आफूले सृष्टि गरी आफै संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे परब्रह्मा, त्रिपुरासुर, दैत्यलाई मार्दा हजुरको रथका अवयवहरू कस्ता थिए भने पृथ्वी नै रथ, चार वेद रथका चार घोडा, चन्द्र सूर्य रथका पाङ्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनु, श्रेष्ठनाग ताँदो र विष्णु भगवान बाण गरेर मार्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे युगनायक, ब्रह्मा पनि तपाईँ, स्थावर जङ्गम पनि तपाईँ, यमका यम पनि तपाईँ, नारायण पनि तपाईँ, सत्व रज तम त्रिगुण पनि तपाईँ, जीवन र मृत्यु पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अनाथका नाथ पनि तपाईँ, विश्वरूप पनि तपाईँ, अष्टवसु र द्वादशादित्य पनि तपाईँ, दिक्पाल पनि तपाईँ, सम्पूर्ण ब्रह्माण्डका प्राणीको हृदयमा बसी पाप पुण्यका साक्षी भइरहेका पनि तपाईँ। हे शम्भो, हजुरको महिमा वर्णन गर्न श्रेष्ठ नाग सरस्वती र ब्रह्माले पनि नसकेको म कसरी सक्नेछु। यसरी हिमालय पर्वतले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर हँसिलो मुख पारी, हे गिरिराज, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भए, सदैव मेरो भक्तिमा चित्त लगाई अन्त्यमा कैलाश पद प्राप्त गरे। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासित विदा भई साँढेमा चढेर पार्वतीलाई काखमाली कैलाश पर्वतमा गएर प्रथम गण सहित भई आनन्दले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्या व्रत कथायाम शिव पार्वती कैलाश पर्वेशनाम। हरि ओम नमः। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, एक दिन पार्वतीले बुकुवा धस्ता निस्केको मैले मूर्ति बनाई द्वारमा पाले राखेकी थिइन्। महादेव बाहिरबाट आएर भित्र जान खोज्दा त्यस मूर्तिले जान दिएन र त्यससित युद्ध गरी त्यसको शिर छेदन गरी भित्र जानुभयो। अनि पार्वतीले महादेवसित द्वारमा कोही बसेको थिएन भनी सोधिन् र महादेवले त्यसको त मैले शिर छेदन गरेर आएँ भन्नुभयो। अनि पार्वतीले त्यो त मेरो पुत्र हो, किन शिर छेदन गर्नुभयो भनी पुत्र भावले स्नेह र शोक गर्न लागिन्। अनि महादेवले हे पार्वती, मैले थाहा नपाएर त्यस्तो गरेँ, बचाइदिन्छु, शोक नगर भनी बुझाए। आफ्ना गणहरूलाई डाकी हे गण हो, चारै दिशामा गई पहिले जे भेट्दछौ त्यसको शिर छेदन गरेर ल्याओ भनी चन्द्रबाण दिएर पठाउनु भयो। गणहरू जो आज्ञा भनेर चारै दिशामा हेर्दै जाँदा निकै बेर पछि एउटा हात्ती फेला पारे र महादेवको आज्ञा अनुसार चन्द्र बाण प्रहार गरे। त्यो बाण गएर हात्तीको गर्दनमा लागेर शिर छेदन भयो र एउटा मात्र दाँत भएको अग्लो र राम्रो थियो। त्यस्तो हात्तीको शिर लगेर महादेवको अगाडि राखिदिए। अनि हामीले यही पायौँ भनी विन्ती गरे। तब श्री महादेवले हात्तीको शिर मृत मूर्तिमा जोडेर जीवित पारिदिए। त्यही मूर्तिको नाम गणेश भई पार्वती पुत्र कहलाए। त्यसपछि महादेव पार्वतीसित मात्र भुलेर भित्र नै रहन लागे। महादेव बिना यो ब्रह्माण्ड संसारको रक्षा कसरी होला, अत यस्तो विचार गरेर इन्द्रले अग्निलाई डाकेर हे अग्नि, तिमी गएर महादेवलाई बाहिर ल्याउने काम गर भनी अग्निलाई अराए। इन्द्रको वचन सुनि अग्निले हवस भनी कैलाश पर्वतमा गएर भित्र जान लाग्दा द्वारपालले जान दिएन र वायु रूप भई ताल छिराउने पालबाट
भित्र पसेर भिक्षुक रूप भई महादेव पार्वती एकांत गरिरहेका स्थानमा पुगे। त्यस्तो किसिमले भित्र आएका अग्नीलाई देखेर महादेव रिसाई भस्म गर्न लाग्नुभयो। तब जगतमाता पार्वतीलाई दया लाग्यो र विन्ती गरिन्, हे नाथ, भिक्षा माग्न आएका भिक्षुकलाई भस्म पार्नु अनुचित हो, नजानेर आएका छन्, बरु केही दिउँ र जाउन् भनिन्। अनि महादेवले आफ्नो हातमा बिरे थापेर लौ भिक्षाले भनेर दिनुभयो। अग्निले पनि त्यो बिरे निलिदिए। शिवको अमोघ बिरेले अग्निलाई गर्व रह्यो र अग्नि डराई यो अनर्थ हुन लाग्यो भनी त्यहाँबाट गङ्गाको किनारमा गएर उसको झाङमा उकलिदिए। त्यो बिरे आगो बलेझैँ बलिरहेको थियो। सप्त ऋषिका पत्नीहरू गङ्गा स्नान गरेर फर्कँदा आगो बलेको देखेर कसले आगो बालेर गएछ, ताप्न जाउँ भनेर गए। एउटीले चाहिँ अर्काले बालेको आगो ताप्नु हुँदैन भनी गइनन्। छजना आगो तापेर घर गए। ती आगो ताप्ने जतिलाई गर्व रह्यो र ऋषिहरूले थाहा पाए। तिमीहरूलाई कसरी गर्व रह्यो भनी सोधे। ऋषि पत्नीहरूले केही उत्तर दिन सकेनन् र ऋषिहरू रिसाई श्राप दिए। अनि ती ऋषि पत्नीहरूले त्यो बिरे गङ्गामा ओकेली आकाशमा गएर सटकीर्तिका तारा भइरहे। त्यही बिरेबाट सटवक्त्र अर्थात् छ मुख भएका कुमार उत्पन्न भएर गङ्गाका पुत्र भई श्री महादेव कहाँ कैलाशमै रहे। त्यसपछि कुनै दिन महादेवले गणेश र कुमार दुवैलाई डाकेर आज्ञा भयो, हे गणेश, हे कुमार, तिमी दुवैजना गएर सुमेरु परिक्रमा गरेर आओ। जो पहिले आउला त्यसलाई वरदान दिनेछु। त्यही श्री महादेवले आज्ञा सुनि कुमार मयूरमा चढेर सुमेरु परिक्रमा गर्न हिँडे। कुमार हिँडेको देखेर गणेश आत्ती अब कसो गरौँ भन्दै आफ्नो वाहन मुसो छेउ गए। मुसोले गणेशलाई चिन्तित देखेर हे विनायक, किन चिन्तित हुनुभयो, के आपत आइपर्यो भनी सोध्यो। अनि विनायकले भने सुमेरु परिक्रमा गरेर आओ भनी महादेवले आज्ञा भएको छ र कुमार हिँडिसकेको सारा कुरा सुनाइसके। अब कसो गरौँ, त त्यस्तो म यस्तो लामो सुन र ठुलो पेट भएको म हिँड्नै सक्दिनँ। यति विनायकले भनेको सुनि मुसो भन्दछन्, हे गणेशजी, तपाईँलाई म केही ज्ञान दिन्छु, सुन्नु हवस्। महादेव पार्वती र गङ्गा तिनैजना बसेको स्थानमा गएर अञ्जली जोरी, हे पिता माता, मेरा सुमेरु पर्वत पनि हजुर, सम्पूर्ण देवताका देवता पनि हजुर भने तीन प्रदक्षिणा गरेर दण्डवत गर्नुहोस्। अनि हजुरलाई अवश्य वरदान प्राप्त हुनेछ। आफ्नो वाहनको अर्थी मानेर गणेशजीले त्यसै गरे। हे गणेश, तिमी धन्य रहेछौ, वरदान लेऊ। स्वर्ग, मर्ते, पाताल तिनै लोकमा कसैले कुनै पनि काम तिम्रो पूजा नगरेर गर्यो भने सिद्ध हुने छैन। उता सुमेरु परिक्रमा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले महादेवसित विन्ती गरिन्, हे जगदीश्वर, गणेशले वरदान पाए तर मेरो पुत्र कुमार आइपुगेन। गङ्गाको वचन सुनि महादेव भन्नुहुन्छ, हे गङ्गे, तिमी स्वस्थानी परमेश्वरीको व्रत गर अनि तिम्रा पुत्र कुमार आइपुग्नेछन्। यति शिवले आज्ञा भएको सुनि प्रसन्न भइन् र व्रत विधि सोरिन्। अनि महादेवले स्वयं व्रत विधि बताउनु भयो, हे गङ्गे, पौष शुक्ल पूर्णिमाको दिनदेखि हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी मेरो पुत्र कुमार झट्ट आइपुगोस् भनी नित्य मध्याह कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन 7800 रोटी, 7800 बेली पुष्प, 7800 अक्षता, 7800 पान, 7800 कुडका सुपारी र पञ्चामृत वस्त्र, फलफुल, धूपदीप, नैवेद्य आदि समस्त वस्तु तयार पारेर आरसीमा ओमकार लेखी स्वस्थानी परमेश्वरीको पूजा गरिन् र अर्घ दिई। स्तुति गरिसकेर प्रसाद झिक्न लाग्दा स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले कुमार आइपुगे। अनि गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद र आशीर्वाद दिइन्। अनि कुमारले महादेव कहाँ गए विन्ती गरे, हे पिता, मलाई पनि वरदान दिनुहोस्। हे कुमार, स्वर्ग, मर्ते, पाताल तिनै लोकमा कसैले केही काम गर्दा पहिले तिम्रो पूजा नगरेर गरे भने त्यो कार्य सिद्ध नहोस्। हा, वरदान दिनु भो, वरदान दिनु भो, कुमार जीलाई शिवले वरदान दिनु, वरदान दिनु भो, वरदान दिनु भो, कुमारजीलाई शिवले वरदान दिनु भो, वरदान दिनु भो, वरदान दिनु भो, कुमारजीलाई शिवले वरदान दिनु भो, वरदान दिनु भो, वरदान दिनु भो, कुमारजीलाई
दिन दुखीलाई सुख दिने पापीलाई मोक्षे, दिन दुखीलाई सुख दिने पापीलाई मोक्षे, निसन्तानलाई सन्तान दिने पुर्याइदिने लक्ष्य, यस्ती मातालाई यस्ती मातालाई कोटि कोटि नमस्कार सिद्धिदातालाई, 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 यस्ती मातालाई यस्ती मातालाई कोटि कोटि नमस्कार सिद्धिदातालाई। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि ध्यानपूर्वक सुन। फेरि कुनै दिन शिवजीलाई वन विहार गर्ने इच्छा भयो र कसैलाई पनि थाहा नदी श्लेषमान्तक वनमा मृग स्वरूप भई अनेक मृग मृगीहरूका साथ परम आनन्दले रहन लाग्नुभयो। यता पार्वतीले महादेवलाई नदेखी अनेक स्थानमा खोजिन् तर कहीँ भेट्टाउन नसकी। महादेवले अघि पनि मलाई यसै गरी दुःख दिनुभयो, अब फेरि कहाँ जानुभयो होला भनी ध्यान दृष्टिले विचार गर्दा श्लेषमान्तक वनमा मृग रूप धरेर विहार गरिरहेको थाहा पाइन् र आफू पनि बागमती नदीको किनारमा गएर अनेक कष्ट खपी तपस्या गर्न लागिन्। कैलाशमा शिव पार्वती दुवैलाई नदेखी ब्रह्मादि देवताले स्थान स्थानमा खोजी गरे तर कहीँ पनि पत्ता पाउन सकेनन् र हार मानी आफ्ना आश्रममा जान लाग्दा बागमती नदी किनारमा पार्वतीलाई तपस्या गरिरहेकी देखेर सबै देवताहरूले प्रणाम गरी सोधे, हे जगत माता, कैलाशमा हजुर र महादेव संसारै शून्य भयो जस्तो भयो र हामीहरू असहाय अनाथ जस्ता भयौँ, अब हामीमाथि दया गरेर महादेव कहाँ हुनुहुन्छ आज्ञा होस्। फेरि हजुर पनि यस्तो स्थानमा आएर एक्लै किन बस्नुभएको हो, यी सबै कुरा हामीलाई आज्ञा होस्। यति देवताहरूको प्रार्थना सुनि पार्वती भन्नुहुन्छ, हे देवता हो, महादेव यतै आउनुभएको हुनाले म उनैको आराधना गरेर यहाँ बसेकी हुँ। श्लेषमान्तक वनको नैऋत्य कोणमा एउटा जङ्गल र सरोवर छ, महादेव त्यहीँ मृग स्वरूप भएर वन विहार गर्दै हुनुहुन्छ। कस्तो मृग भने सुवर्णको जस्तो वर्ण भएको, तीन नेत्र र एक सिंह भएको, मृगहरूको समूहमा सबैभन्दा ठुलो मृग स्वरूप धारण गरेर बस्नुभएको छ। अब तिमीहरू त्यहीँ गएर खोजी गर अनि महादेवको दर्शन पाउनेछौ। पार्वतीको वचन अनुसार देवताहरूले त्यहीँ गई खोजी गरे तर पाउन सकेनन्। ब्रह्मा विष्णु इन्द्र तिनै देवताले अनेक स्तुति गर्दै खोज्न लागे। उसै बेला अकस्मात लाखौँ मृगको एउटा समूह देखे। त्यही फौजका माझमा अत्यन्त राम्रो तीन नेत्र एक सिंह र सुवर्ण झैँ वर्ण भएको सबैभन्दा ठुलो मृगलाई परैबाट देखे। त्यस मृगलाई आउन लागेको यी तिनै देवताले देखेर अलि नगिज गई बिन्ती गरे, हे भगवान, कैलाश सुन्ने भएको धेरै दिन भयो, हे दयासागर हामी त्रिदेव ब्रह्मा विष्णु इन्द्रमाथि दया गरी दर्शन दिनुहोस्। यस्तै अनेक स्तुति गर्दै मृग रूप शिवका नगिचे गए। आफूतिर आउन लागेका देवतालाई देखेर रुद्र मृग उफ्री उफ्री भाग्न लागे। रुद्र मृगको त्यस्तो चाला देखेर विष्णु भगवान भन्नुहुन्छ, हे देवेन्द्र, हामीहरूको प्रार्थनाले महादेव चैतन्य हुने भएनन्, अब हामी तीन व्यक्तिले तीन तर्फबाट घेरा दिएर समातौ। विष्णुको यस्तो वचन सुनेर हुन्छ भनी तीन देवताले तीनतिर उभी घेरा दिएर रुद्र मृगको सिंहको जरामा विष्णुले र माझमा वर्माले टुप्पामा इन्द्रले बलपूर्वक समाते। ती त्रिदेवले समाउन साथ रुद्र मृग अन्तर्धान भए। सिंह मात्र त्रिदेवका हातमा रह्यो। त्रिदेवले बेसरी समातेका हुनाले त्यो सिंह तीन टुक्रा भई तिनै देवताका हातमा एक एक टुक्रा आयो। त्यस्तो भएको देखेर यो हामीले ठुलो अपराध गर्यौँ, साह्रै अनर्थ भयो, अब के गर्ने भन्दै तिनै देवता हे शम्भो हामीहरूको यो अपराध क्षमा गरिबक्सियोस् भनी स्तुति गर्न लागे।
ब्रह्मा विष्णु र इन्द्रले त्यसरी स्तुति गरेको देखेर दयाका सागर महादेव प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि देवताहरू खुसी भई दण्डवत प्रणाम गर्दा भए अनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिले म प्रसन्न भई वर माग। महादेवको त्यस्तो आज्ञा सुनेर ब्रह्मा विष्णु र इन्द्र बिन्ती गर्दछन्, हे प्रभु, हजुरको ध्यान कहिले पनि नबिर्सौँ, सदा हाम्रो हृदयमा रहिरहोस्, अरू हामीलाई केही पनि वर चाहिन्न, केवल हजुरका चरणको भक्ति चाहन्छौँ। देवताहरूको त्यस्तो वचन सुनेर महादेवले तथास्तु भन्नुभयो। फेरि तिनी देवताले भने, हे ईश्वर, यो हजुरको सिंह तीन टुक्रा पारेको हामीहरूको अपराध क्षमा गरी यी सिंहका तीन टुक्रा के गर्ने हो आज्ञा होस्। अनि शिवजीले आज्ञा गर्नुभयो, हे देवता हो, मेरो सिंह तीन टुक्रा पारेको तिमीहरूलाई कुनै अपराध लाग्दैन र शङ्का मान्नु पर्दैन, बरु इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यमण्डल नेपालको गोकर्ण भन्ने स्थानमा र विष्णुको पातालमा लगेर स्थापना गर्नु। यति शिवजीको आज्ञा सुनि ब्रह्मा विष्णु र इन्द्र तिनै देवताले दण्डवत प्रणाम गरी विदा भएर उपरोक्त तिनै स्थानमा सिंह स्थापना गरेर आफ्ना आश्रममा गए। अनि महादेव सरासर गएर तपस्या गरिरहेकी पार्वतीलाई काखमा लिई त्यहाँबाट अन्तर्धान भएर कैलाश पर्वतमा पुगी नन्दी भृङ्गी चतुष्ठी योगिनी भूत प्रेत पिचास प्रथम गण सहित भई परम आनन्द साथ रहनुभयो। एक दिन महादेवले पार्वतीसित सल्लाह गरी मान सरोवर तलावमा राजहंस भएर जल क्रीडा गर्न जानुभएको थियो। त्यसै मौकामा अन्तपुर नामको नगरमा बस्ने एउटा जालन्धर थियो, त्यसकी वृन्दा नामकी अत्यन्त पतिव्रता स्त्री थिइन्। एक दिन ती दुवै पति पत्नी बसेर ठट्टा गरिरहेका थिए। हे स्वामी, किन यसरी हाँस्नुभयो? हे वृन्दा, तिमी जस्ती सुन्दरी पत्नी अरू कसकी होली भन्ने लागेर हाँसेको। हे स्वामी, म के राम्री छु र महादेवकी स्त्री पार्वतीलाई देखे के गर्नु होला? हे स्त्री, यो कुरा सत्य हो? हो नि। ए, त्यसो भए म पार्वतीलाई छल्न जान्छु। यति कुरा गरी मायाले महादेवको रूप धारण गरी कैलाश पुग्यो। पार्वतीले महादेव आउनुभयो भनी सुनको कमण्डलुली पाउ धुन ढोकामा आइन् र पार्वतीले देख्न साथ महादेव रूपधारी जालन्धर मूर्छा परेर लड्यो। अनि पार्वतीले ध्यान दृष्टिले विचार गर्दा आफूलाई छल्न महादेवको रूपधारी जालन्धर आएको थाहा पाई द्वारपाललाई भनिन्, हे नन्दी, हे भृङ्गी, यहाँ कोही आए पनि मलाई नसोधी भित्र पस्न नदिनु भनी आफू कसैले नदेख्ने स्थानमा गएर लुकी रिसले चुर भई विष्णुको आराधना गरिन्। पार्वतीले क्रोधित भएर आराधना गरेको विष्णु भगवानले थाहा पाई गरुडमा चढेर तत्काल कैलाश पर्वतमा पार्वती कहाँ पुग्नुभयो र हे पार्वती, मलाई किन आराधना गरेकी भनी सोध्नुभयो। अनि पार्वती भन्दछिन्, हे विष्णु, महादेव जल क्रीडा गर्न मान सरोवर तलावमा राजहंस भई आनन्द मनाउँदै हुनुहुन्छ, यही मौकामा मलाई छल्न महादेवको रूप धारण गरी पापिष्ट जालन्धर आयो, अब जे गर्नुपर्ने हो तत्काल गर्नुहोस्। यति पार्वतीको वचन सुनि विष्णु भगवान भन्नुहुन्छ, हे पार्वती माता, पापिष्ट जालन्धरले तपाईँलाई दगा गर्न माया रूप धारण गरेर आएपछि म गएर त्यसकी पतिव्रता स्त्री वृन्दाको सत्य डगमगाएर आउँछु, यसमा कुनै शङ्का छैन, म पहिले मान सरोवर गएर महादेवलाई यहाँ पठाइदिन्छु। यति भनेर पार्वतीसित विदा भई ठुलो बेगले मान सरोवरतिर जाँदा भए। यति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्मे कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां विष्णु मान सरोवर गमनम ओम हरे ओम नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि महादेव राजहंसहरूका राजा भएर मान सरोवरमा अनेक हंसका साथ जल क्रीडा गरिरहनु भएको थियो। त्यही अवसरमा विष्णुलाई ठुलो बेगले आएको देखि राजहंस रूप महादेव भन्नुहुन्छ, हे विष्णु, यस्तो बेगले म कहाँ तिमी के काम परेर आयो? हे ईश्वर, हजुर यता आएपछि जालन्धर हजुरको रूप धारण गरी पार्वतीलाई छल्न कैलाश पुगेछ। यो थाहा पाई पार्वती त्यहाँ छोडी कसैले नदेख्ने स्थानमा लुकी मलाई डाक्नुभयो अनि म सारा विस्तार बुझी यहाँ आएको हुँ। प्रभु विष्णु, अब म कैलाश जान्छु, तिमी वृन्दा कहाँ गएर त्यसको पतिव्रता धर्म नष्ट गरेर आऊ, त्यस पापिष्ट जालन्धरलाई म नमारी छाड्ने छैन।
भन्दै पाखुरानी मोठी क्रोधयुक्त भएर विष्णुलाई पठाई आफू कैलाश पर्वतमा पार्वती लुकिरहेको स्थानमा पुग्नुभयो। अनि महादेव आउनु भएको देखेर पाउ धोई दण्डवत गरेर हे स्वामी भनी जालन्धर आएको सारा वृत्तान्त वर्णन गरिन्। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, म त्यो पापिष्ट जालन्धरलाई नमारी छाड्ने छैन। हे विष्णु, जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले पनि मार्न सक्दैन, अतः तिमी आफ्नो मायाले छोपी जालन्धरको रूप धारण गरेर अन्तपुरमा गई वृन्दाको सतीत्व लुट। हुन्छ ईश्वर, म अहिल्यै जान्छु। उता विष्णु जालन्धरको रूप लिएर अन्तपुर पुगे। जालन्धर रूप विष्णु आएको देखेर वृन्दाले स्वामी आए भनी, हे स्वामी, पार्वतीलाई छल्न जानु भएको के गरेर आउनुभयो? हे वृन्दा, पार्वतीलाई छल्न नसकिने रहेछ, किनकि म पार्वतीको घरभित्र जान खोज्दा ढोकामा बसेका द्वारपाललाई देखि डराएर फर्के। यसरी कुरा गर्दा गर्दै वृन्दाले, यी मेरा स्वामी होइनन्, विष्णु मलाई छल्न मेरा स्वामीको रूप धारण गरेर आएका रहेछन् भन्ने जानी अब मैले केही युक्ति गर्नु पर्यो भनी हाउभाव कटाक्षले विष्णुलाई बसमा पारेर भनिन्, हे स्वामी, म केही कुरा भन्दछु, हजुर मान्नुहुन्छ कि मान्नुहुन्न? यति सुनेर विष्णुले जे भने पनि मान्नेछु भन्ने वाचा गरेपछि उनले भनिन्, विशेष कुरा केही होइन, केवल म नआएसम्म यहीँ बसिरहनुहोला भनी विष्णुलाई कोठामा थुनी आफै अर्कै घरमा गएर बसिरहन्। अहिले आउलिन् भरे आउलिन् भन्दै प्रतीक्षामा चार दिन बिते, तैपनि वृन्दा फर्किनन्। अनि विष्णु चिन्ता गर्न लागे, अब म यसै गरी बसिरहँ भने कति दिन बस्ने, जाउँ भने बाचा हारिरहेको छु, उता महादेव के भन्नुहोला भन्ने चिन्ता अलग्गै छ, कसरी यहाँबाट उम्कने इत्यादि तर्क गरे पनि केही गर्न समर्थ थिएनन्। उता महादेवले विष्णु गएको यतिका दिन भइसक्यो, तैपनि किन फर्केनन् भनी ध्यान दृष्टिले विचार गरी पार्वतीसित भन्नुभयो, हे गिरिजे, वृन्दालाई छल्न गएका विष्णुलाई उसैले छली कोठामा थुनिरहेकी छ। यति भनी मायाद्वारा एउटा अत्यन्त सुन्दर 16 वर्षको भिक्षुक उत्पन्न गरी उसलाई भन्नुभयो, हे भिक्षुक, तिमी अन्तपुरको जालन्धरका घरमा गएर भिक्षण दै भनी वृन्दाले थुनिरहेका विष्णुलाई मागेर ल्याऊ। यति शिवजीको आज्ञा सुनि हुन्छ भनी सरासर जालन्धरका घर पुगी भिक्षण दै भने। अनि वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्त राम्रो योगी देखि, यस्तो राम्रो र अलौकिक योगी मैले आजसम्म देखेकी थिइनँ, मेरो घरमा माग्न पनि कहिले आएको थिएन, यस्तो नवीन योगीलाई भिक्षा दिनै पर्दछ, इत्यादि तर्क गरी भिक्षा लिएर गइन्। हे योगीराज, के माग्नको इच्छाले आयो भन भनिन्। अनि योगीले भने, केही माग्ने इच्छाले आएको हुँ, दिने भए माग्छु, नदिने भए व्यर्थ के माग्नु? त्यति सुनि वृन्दाले भनिन्, मैले दिन हुने वस्तु जे मागे पनि दिनेछु भनी बाचा गरेपछि योगीले भने, अरू केही चाहिन्न, केवल तिमीले कोठामा थुनिरहेकोलाई माग्दछु, त्यही एउटा देऊ। योगीको वचन सुनेर वृन्दा मनमनै विचार गर्न लागिन्, अब के गरौँ, यस योगीले छल गरेर बाचा बन्धन गराई माग्यो, नदिए बाचा हारिन्छ, जे भए पनि बाचा गर्नु अनुचित हो, यस्तो तर्क गरेर कोठामा थुनिरहेका जालन्धर रूप विष्णुलाई बाहिर ल्याई योगीको जिम्मा लगाइदिइन्। यसरी विष्णुलाई साथमा लिएर योगी बाहिर निस्की अन्तर्धान भई कैलाश पुगेर शिवजीलाई सारा कुरा सुनाए। यता विष्णु बाहिर आएपछि मनमा तर्कना गर्न लागे, म वृन्दाको सत्य डगाउन आएको, उसैले छली यतिका दिनसम्म थुनेर राखी, महादेवले के भन्नुहोला इत्यादि चिन्तन गर्दै गरुडमा चढेर कैलाश पुग्दा भए। विष्णु कैलाश जाँदा गरुड उडेको चर्को स्वरले जालन्धर मूर्छाबाट जागेर के को शब्द हो भनी विचार गर्दा विष्णुले कैलाशको चर्चा गरिरहँदा रहेछन्। अत पार्वतीलाई छल्न कठिन मात्र होइन कि असम्भव रहेछ, अब यहाँ नबसौँ, घरै जाउँ भनेर जालन्धर आफ्नो घर गयो। उता विष्णु महादेवको सामुन्ने गएर प्रणाम गरी एकातिर उभिरहे। विष्णुतिर हेरेर महादेवले आज्ञा भयो, हे विष्णु, तिमी वृन्दाको सत्य डगाउन गएका यतिका दिनसम्म त्यहाँ के गरिरह्यौ? आफ्नो काम अर्थात् उसको सत्य डगाउन सक्यौ कि सकेनौ? महादेवको यस्तो वचन सुनि विष्णु बिन्ती गर्दछन्, हे शम्भो, हजुरको आज्ञाले म गएँ, तर वृन्दाले छली म फर्केर नआएसम्म कोठामै बसिरहनु भनी प्रतिज्ञा गराई, मलाई थुनेर आफू बाहिर निस्की ओ आउली भनेर बस्ता बस्ता कैयौँ दिन बिते। बाचा हारेको र प्रतिज्ञा गरेको हुनाले त्यहाँबाट निस्कन नसकेर बसिरहेको थिएँ। पछि एउटा योगीको साथ लगाई छाडिदिई र हजुरको दर्शन गर्न हाजिर भएँ। विष्णुको यस्ता वचन सुनि
शनि महादेवले ब्रह्मा इन्द्र आदि 33 कोटी देवता यक्ष गन्धर्व किन्नर नन्दी भृङ्गी चतुष्टी योगिनी भूत प्रेत पिशाच राक्षस सबै जम्मा गरी आज्ञा भयो हे देवता हो तिमीहरू गएर पापिष्ट जालन्धरलाई मारेर आओ यति शिवजीको वचन सुनि देवताहरू हवस भनी तयार भए अनि शिवजीले नारद मुनिलाई डाकी हे मुने तिमी गएर जालन्धरलाई तिमीसित लडाइँ गर्न समस्त देवताहरू आउन लागेका छन् तिमी सङ्ग्रामको तयारी गर भनिदेऊ शिवजीको आज्ञा अनुसार नारदजी तत्काल जालन्धरको घर जाँदा भए हे मुने उता जब कैलाशबाट जालन्धर आफ्नो घर गयो तब वृन्दाले स्वामी आएको देखेर पाहु धुवाई भित्र लगेर बसेपछि सोधिन् हे स्वामी पार्वतीलाई छल्न जानुभएको के कसो भयो अनि जालन्धर भन्दछन् हे प्रिय त्यस विषयमा विस्तारले भन्दछु सुन म महादेवको भेष धारण गरी कैलाश पुग्दा पार्वतीले देखिन् र सुवर्ण कमण्डलुले मेरो खुट्टा धुन आइन् त्यसै बेला मैले देखेँ ती भन्दा सुन्दरी तिनै लोकमा हुनु असम्भव छ अत तिनको अनिद्य रूप देख्न साथ मेरो होस हराई मूर्छा परेर भुइँमा ढलेको थिएँ पछि चेतायो र उठेर हेर्दा पार्वती कता गइन् केही जान्न सकिन र घर फर्केर आएँ त्यति आफ्ना स्वामीको वचन सुनि वृन्दा भन्दछिन् हे स्वामी तपाईँ यहाँबाट हिँडेपछि विष्णुले तपाईँको रूप धारण गरी मलाई छल्न आएका थिए तर मैले चिनेर निकै दिनसम्म कोठामा थुनेर राखेकी थिएँ पछि एउटा अनौठो भिक्षु आएर माग्दा विष्णुलाई दिई पठाएँ यति स्त्रीको वचन सुनि जालन्धर रिसाई हे प्रिय त्यस्तो हो भने म पार्वतीलाई नछली छाड्दिन फेरि जान्छु भन्दै जालन्धर घरबाट निस्कनु र शिवको आज्ञाले गएका नारद मुनि टुप्लुक्क पुग्नु एकसाथ भयो अनि नारदजीले सोधे हे जालन्धर तिमी कहाँ जान हिँडेका उसले भन्यो म भिक्षा माग्न हिँडेको हुँ तब नारदजीले फेरि भने हे जालन्धर मिथ्या कुरा किन भनिरहेका छौ तिमी जान लागेको मैले जानिसके पार्वतीलाई छल्न हिँडेका हौ सुन तिमीसित लडाइँ गर्न ब्रह्मादी सकल देवताहरू आउन तयार भई खबर दिन मलाई पठाएका हुन् अब तिमी अन्त कतैतिर जान पट्टिन लागेर आफ्ना फौज र शस्त्रास्त्र लिई सङ्ग्रामको तयारी गर यति नारदजीको कुरा सुनि त्यसो भए घरै फर्किन्छु भनी आफ्नी पत्नीलाई नारदसित भएका सबै कुरा बुझाई अब म सङ्ग्राममा जान्छु तिमी घरको सम्भार गरे भनी हातमा त्रिशूल लिएर आफ्ना समस्त सेना जम्मा गरी देवताहरूसित लडाईँ गर्न कैलाशतर्फ गयो नारदजीले कैलाश पुगी जालन्धरसित भएको सारा कुरा शिवजीलाई बिन्ती चढाए त्यसपछि महादेवले ब्रह्मा विष्णु इन्द्र एम आदि सकल देवतालाई युद्ध गर्न जाओ भनी आज्ञा दिनुभयो महादेवको आज्ञा पाउन साथ समस्त देवताहरू नाना तरहका बाजा बजाई सिंह नाद गर्दै प्रलयकालको मेघ जय गर्जदै कैलाशबाट हिँडे बाटोमा दुवैतर्फका सेनाको जम्का भेट भयो भयङ्कर सङ्ग्राम आरम्भ भयो देवताहरूले बेसरी चिच्चाई अनेक अनेक शस्त्रास्त्र प्रहार गरे तर तिनको प्रहारले जालन्धरलाई केही हानि गर्न सकेन आफूले प्रहार गरेका शस्त्र अस्त्रले शत्रुको केही हानि गर्न नसकेको देखेर देवताहरू मनमा दिक्क मानि आआफ्ना शस्त्र अस्त्र झिकी चुपचाप भए तप वैकुण्ठनाथ विष्णु रिसाई पञ्चजन्य शङ्ख बजाई कौमोदकी गदा प्रहार गरे त्यस गदाले जालन्धरलाई छुँदै छोएन अनि देवराज इन्द्र रिसाई वज्र प्रहार गरे त्यसले पनि केही गर्न सकेन जालन्धरले नटेरी तीर्ण समान मानेर चुप लागिरह्यो त्यति हुँदा पनि देवताहरूले शस्त्र प्रहार गर्न छाडेका थिएनन् आखिरमा विष्णु भगवानले अब यस्तो चालले केही हुन सक्दैन भनी महादेव कहाँ गए हे जगदीश्वर हामीले जालन्धरलाई मार्न सकेनौ तपाईँ बिना त्यसलाई मार्न अरूको शक्ति छैन अब तपाईँ नै सङ्ग्राममा जानु पर्यो हे विष्णु जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले मार्न सक्दैन अत तिमी आफ्नो मायाले छोपी जालन्धरको रूपमा अन्तपुर गई वृन्दाको पतिव्रता धर्म नष्ट गराऊ म गएर त्यो पापिष्ठलाई मार्दछु यति शिवजीको आज्ञा सुनि विष्णु त्यहाँबाट विदा भई तुरुन्त जालन्धरको रूप धारण गरेर बायाँ हातमा त्रिशूल र दाहिने हातमा डम्बरू बजाई आफ्नो मायाले छोपी अन्तपुरमा जालन्धरको घर पुगे भेषधारी जालन्धर आएको देखि वृन्दाले हात पाउ धोएर हे स्वामी महादेवसित युद्ध गर्न जानु भएको के गरेर आउनुभयो हे प्रिय महादेवसितको युद्धमा थकाइ मारौँ र विश्राम गरौँ भनेर आएको हुँ भोक लागिरहेछ
केही खानेकुरा ल्याउन्। त्यति सुन्न साथ वृन्दाले 84 व्यञ्जन तयार पारी भोजन गराइन्। अनि रात परेपछि वृन्दासँग अनेक तरहका वार्तालाप गरेर त्यसको पतिव्रता धर्म नष्ट पारिदिए। रात परेपछि जालन्धरको रूप छाडी आफ्नो स्वरूप चार बाहुमा शङ्ख चक्र गदा पद्म धारण गरी दर्शन दिए। त्यसपछि महादेव र जालन्धरको भयङ्कर संग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरण गरिसकेका हुनाले जालन्धर शक्ति क्षीण भई महादेवसित युद्ध गर्न नसकी आकाशमा गएर माया युद्ध गर्न लाग्यो। महादेव पनि आकाशमै गएर युद्ध गर्न लाग्नुभयो। त्यसपछि जालन्धरको शक्ति क्षीण भएको जानी विष्णुले वृन्दाको सत्य डगमगाइसकेछन् भन्ने ठानी तेजिलो त्रिशुल्ले तिनै नेत्रबाट अग्निको ज्वाला निकाली क्रोधपूर्वक जालन्धरको छातीमा प्रहार गर्नुभयो। त्यस त्रिशुलको चोटले जालन्धर मरी अन्तपुरको चोटमा ठुलो शब्द गरेर पछारियो। त्यो चरको शब्द सुनि वृन्दाले के को शब्द हो भनी हेर्न जाँदा आफ्नै स्वामी जालन्धर मरेको देखि अनेक प्रकारले विलाप गर्दै रुन लागिन्। हे स्वामी, मलाई यस्तो अवस्थामा एक्ली पारेर कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईँको यो गति भयो र मेरो यो अवस्था भयो। तपाईँ बिना म प्राण राख्न सक्दिनँ। तपाईँ जहाँ जानुभयो म पनि उहीँ जान्छु भन्दै केश फिजाई विष्णुको मुखमा हेरेर भन्न लागिन्। हे पापिष्ट विष्णु, तिमीले छली मेरो पतिव्रता धर्म नष्ट गरिदियो। आज मेरो स्वामीको यो गति भयो। अब म तिमीलाई श्राप दिन्छु। तिमीलाई झार हुन परोस्, घाँस हुन परोस्, कल्प वृक्ष भएर रहनु परोस् र तिमीलाई कालो ढुङ्गा भएर रहनु परोस्। हालोटे विष्णुले लुटे विष्णुले वृन्दा तिम्रो सती तो लुटे विष्णु लुटे विष्णुले लुटे विष्णुले वृन्दा तिम्रो सती तो लुटे विष्णुले लुटे विष्णुले लुटे विष्णुले वृन्दा तिम्रो सती तो लुटे विष्णुले जालन्धरको शक्ति घट्यो वृन्दाको सजाँदा जालन्धरको शक्ति घट्यो वृन्दाको सजाँदा मर्यो तब महादेवको त्रिशुलको चोट खाँदा गर्छिन् बिलाप वृन्दा गर्छिन् बिलाप जालन्धरलाई झम्टिँदै गर्छिन् बिलाप गर्छिन् बिलाप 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 गर्छिन् बिलाप जालन्धरलाई झम्टिँदै गर्छिन् बिलाप यति चाँड
चार थोक श्राप दिए भनी आफ्ना स्वामीसित सती गई वृन्दालाई देहत्याग गरिन्। हे अगस्त्य मुनि, पतिव्रताको श्राप विष्णुलाई लाग्यो र झार हुनु परोस् भनेकोमा तुलसी भएर रहनु पर्यो, घाँस हुनु परोस् भनेकोमा कुश भएर रहनु पर्यो, कल्प वृक्ष हुनु परोस् भनेकोमा पिपल भएर रहनु पर्यो, ढुङ्गा हुनु परोस् भनेकोमा शालिग्राम रहेर हुनु पर्यो, तुलसी कुश पिपल र शालिग्राम नारायण रूप हुन् भनेर सबैले पूजा गरेको कारण यही हो। हे मुने, पतिव्रता धर्म भनेको ठुलो धर्म हो, त्यसपछि वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनी विष्णु भगवान तुलसी कुश पिपल र शालिग्राम भएर रहनुभयो। विष्णु भगवान गएपछि शिवजी साँडेमा चढी सकल देवता अघि पछि लगाई अनेक खुसीका बाजा बजाई, अप्सराले नाची गन्धर्वले गाना गरी पुष्प वृष्टि गर्दै कैलाशमा प्रवेश गर्नुभयो अनि प्रथम गणसहित शिवशक्ति रूपले रहनुभयो। त्यसपछि सबै देवताहरू महादेव चित्तविदा मागेर आफ्ना आश्रममा गई आनन्दपूर्वक रहन लागे। श्री कैलाशपति महादेव की जय। श्री स्वस्थानी माता की जय। श्री समस्त देवताहरू की जय। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन, यति पातालका कुरा सुनाए। अब मर्त्यमण्डलको कुरा भन्दछु। पूर्वकालमा मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नामको एउटा नगर थियो। त्यहाँका कर्मिष्ठ ब्राह्मणहरू प्रशस्त सम्पत्ति पाए, वेद पुराण आदि शास्त्र अध्ययन गरेर आआफ्ना धर्म कर्मको पालना गरेर बसेका थिए। त्यही एउटा शिवभट्ट नामका अत्यन्त दीन दरिद्र ब्राह्मण थिए। गरिब भए पनि तिनी लोभ मोह त्यागेका र आफ्नो सत्कर्मको पालन गर्दथे। तिनकी सती नामकी ब्राह्मणी थिइन्। ती विप्र दम्पति अनन्य प्रीतिले बसेका थिए। घरमा धन सम्पत्ति नहुनाले निकै कष्ट पाएर एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, हे प्रिय, हाम्रो घरमा सम्पत्ति छैन, त्यसै हुनाले बराबर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति प्राप्त गर्न सिद्धि गणेशको सेवा गरौँ भन्ने सल्लाह गरी दुवै पति पत्नी आठ आठ दिनको मङ्गलबार बिहानै उठी कष्टपूर्वक सिद्धि गणेशको सेवा गर्न लागे। यही क्रमले निकै दिन बितेपछि सिद्धि गणेश प्रसन्न भई दर्शन दिए। हे गणनाथ, हाम्रो कष्ट हरण गरिदिनुहोस् प्रभु। हे शिवभट्ट, हे सती ब्रह्माणी, तिमी दुवैको सेवाले म प्रसन्न भएँ। जे इच्छा छ सो वरदान माग। हे गणनाथ, अरू के वर मागौ? पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा दरिद्र भएर कष्ट भइरहेका छौँ। अब सम्पत्ति पाउने इच्छाले हजुरको सेवा गरिरहेका छौँ प्रभु। हे शिव सती, आजको आठ दिनमा मङ्गलबार बिहानै आई मेरो पूजा गर्नु। उसै बेला मेरो मुखैजी जो देखौला त्यो घर लगि तसलामा राखी माथिबाट तसलैले छोपिदिनु। चार दिनपछि छोपेको तसला झिकी हेर्नु, सुन होइजाला, तिमीलाई सम्पत्ति हुने वरदान दिए। यति गणेशजीको वचन सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले सिद्धि विनायकलाई दण्डवत प्रणाम गरे अनि विनायक अन्तर्धान भएपछि उनीहरू घर फर्केर आए। आठ दिन बित्यो र मङ्गलबार बिहानै पूजा सामग्री लिएर ती विप्र दम्पति सिद्धि विनायकको मन्दिरमा गएर उनको अगाडि एउटा लड्डु देखे अनि दुवै पति पत्नीले नित्य जस्तै विनायकको पूजा गरे र त्यो लड्डु घर लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिए। चार दिनपछि छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि प्रसन्न भएर सुरक्षित राखे। उसै दिनदेखि शिवभट्ट ब्राह्मण असङ्ख्य सम्पत्ति पाई सुखी भए। दस घर डुली भिक्षा मागेर खाने शिवभट्टले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीसित भने, हे सती, पूर्व जन्ममा दान धर्म गर्न नसकेकोले यस जन्ममा कष्ट भोग्यौँ। अब सिद्धि विनायकको कृपाले सम्पत्ति भयो। अब यस जन्ममा दान धर्म नगरे अर्को जन्ममा फेरि दरिद्र भई कष्ट पाउनेछौँ, अत दान धर्म गरौँ भनी दुवै पति पत्नी गङ्गा स्नान गरी हरिहरको पूजा गरेर सुवर्णादि अनेक द्रव्य दान गरी घर आउँथे। त्यसरी दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन बढ्दै गयो। त्यो देखेर एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, हे स्त्री, सम्पत्ति मात्र भएर के गर्ने? हामी वृद्ध भयौँ, हाम्रा सन्तान छैनन्, अत यो सम्पत्तिको रक्षा को गरिदेला? अत सन्तानको निम्ति फेरि सिद्धि गणेशको सेवा गरौँ। यस्तो सल्लाह गरेर अघि जस्तै आठ आठ दिनमा मङ्गलबार बिहानै सिद्धि विनायकको सेवा गर्न लागे। तिनको निष्कपट सेवाले विनायक प्रसन्न भई दर्शन दिएर, हे शिवभट्ट ब्राह्मण, तिम्रो सेवाले म प्रसन्न भएँ, वरदान माग भन्नुभयो। त्यस्तो सुनि शिवभट्ट र सतीले अञ्जली जोरी बिन्ती गरे। ए गणना,
हजुरका कृपाले सम्पत्ति पायौँ तर सन्तान छैनन्। अब यो सम्पत्तिको रक्षाको लागि पनि एउटा सन्तान दिनुहोस् प्रभु। हे शिवभट्ट, आजको सात दिनमा बिहान आई यसै गरी मेरो पूजा गर्नु र उसै बेला एउटी गाई आई तिम्रो मुख हेरिरहनेछिन्। तिमीले पनि गाईको मुख हेरी पूजा गर्नु, अनि गाईले गोब्र्याउने छिन् र त्यो गोबर भुइँमा खस्न नपाउँदै हातमा थापी घर लैजानु र तसलामा राखी माथिबाट तसलैले छोपिदिनु। चार दिनपछि हेर्नु, कन्या उत्पन्न हुनेछिन्। छोरो भने तिमीले पूर्व जन्ममा राखेका छैनौ। यति विनायकको आज्ञा सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दण्डवत प्रणाम गरी घर फिरे। उता विनायक पनि अन्तर्ध्यान हुनुभयो। त्यसको आठ दिनपछि मङ्गलबार बिहानै समस्त पूजा सामग्री लिई दुवै स्त्री पुरुष विनायकको मन्दिरमा गई पूजा गर्न लाग्दा एउटी गाई आएर हेरिरहन्। अनि शिवभट्टले विनायकको पूजा सकेर गाईको पनि पूजा गरे। तब गाईले गोब्र्याइदिन् र शिवभट्टले गोबर भुइँमा खस्न नपाउँदै हातमा थापेर विनायकलाई दण्डवत प्रणाम गरी सानन्द घर आए। अनि गोबर तसलामा राखी माथिबाट तसलाईले छोपिदिए। चार दिन भयो र माथिको तसला झिकी हेर्दा कन्या उत्पन्न भइरहेकी देखे। कस्ती कन्या भने मध्याह्न कालका सूर्य जस्तै तेज भएकी, पूर्ण चन्द्र जस्तै मुखमण्डल भएकी, बासुकी नाग झैँ हात पाउर बाघको जस्तै कम्मर भएकी, सावित्रीका जस्तै पैतला भएकी, त्यस्ती परम सुन्दरी कन्या देखेर शिवभट्ट र सती अत्यन्त हर्षित भई तसलाबाट झिकेर निदान गरी पारे। त्यस बालिकालाई खाना दुध भएन र फेरि सिद्धिविनायकको मन्दिरमा गई पूजा गरे। अनि गणनाथ प्रसन्न भई, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, के भन्ने इच्छा छ भन? यस्तो आज्ञा भएको सुनि शिवभट्ट बिन्ती गर्दछन्। हे गणनाथ, हजुरको कृपाले सन्तान पाएँ तर त्यस बालिकालाई खाना दुध भएन, त्यही बिन्ती गर्न आएको हुँ। यति सुनेर त्यस बालिकालाई दुध दिए। जाऊ भनेर विनायक अन्तर्धान हुनुभयो। अनि सतीले आफ्ना स्तन निचुरी हेर्दा दुध आयो र त्यस बालिकालाई खान दिई बढाइन्। जस्तै सीताजी उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएथ्यो, त्यस्तै ती बालिका उत्पन्न हुनाले शिवभट्ट र सतीलाई आनन्द भयो। त्यसपछि योग्य ब्राह्मणहरू डाकी नामकरण संस्कार गराए। ती ब्राह्मणहरूले भने, हे शिवभट्ट, गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यी बालिकाको नाम गोमा भयो र यी बालिका भाग्यमानी हुनेछन्, सम्पूर्ण लोकले सम्मान गर्नेछन्। यति ब्राह्मणहरूले भविष्यवाणी गरेपछि शिवभट्टले यथेष्ट भोजन र दक्षिणा दिई विदा गरे। आगन्तुक सबै ब्राह्मणहरू आआफ्ना आश्रममा गए। त्यसपछि ती गोमा नामकी कन्या शुक्ल पक्षका चन्द्रमा चाहिँ प्रतिदिन पढेर पाँच वर्षकी भइन्। अनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले एक दिन कन्यालाई भने, हे पुत्री, हामी गङ्गा स्नान गरेर आउँछौँ, तिमी पूजाको निम्ति अक्षता केलाई राखे भनी हराएर दुवै दम्पति नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरेर आउँथे। त्यही क्रमले दान गर्दा गर्दा अमरावती थर्क्यौ र देवराज डराई समस्त देवता साथमा लिई कैलाशमा श्री महादेव कहाँ गएर विन्ती गरे। हे ईश्वर, मर्त्यमण्डलको दक्षिण भागमा एउटा ब्रह्मापुर भन्ने नगर छ, त्यहाँ शिवभट्ट नामका ब्राह्मण र सती नामकी तिनकी पतिव्रता स्त्री छन्। ती दुवै स्त्री पुरुषले हजुरका पुत्र सिद्धिविनायकको सेवा गरेर विनायक खुसी भई असङ्ख्य सम्पत्ति दिए। ती शिवभट्टले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी श्रवणादि नाना द्रव्य दान गर्नाले अमरावती थर्कियो। हे शम्भो, म अरू पनि बिन्ती गर्दछु। ती शिवभट्टले सम्पत्ति पाएपछि सन्तान भएनन् भनी फेरि विनायकको सेवा गरे। तब गणेशजी खुसी भएर सकल लक्षणले युक्त परम सुन्दरी एउटी कन्या पनि वरदान दिए। हे प्रभो, हामीहरूको रक्षा गरी बक्सियोस्। हजुरले रक्षा नगरे अमरावतीबाट मैले च्युत हुनुपर्नेछ। यति इन्द्रको प्रार्थना सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवेन्द्र, नडराउ, म रक्षा गर्नेछु। अब अमरावती जाऊ। शिवजीको आज्ञा सुनि दण्डवत प्रणाम गरी सुरराज अमरावती फर्के। त्यसपछि महादेवले भिक्षुक रूप धारण गरी देवताको रक्षाका निम्ति जट्टाको मुकुट बनाई बायाँ हातमा त्रिशूल र दाहिने हातमा डम्बरु लिई भस्म लेपन गरी शिवभट्ट ब्राह्मणको घर पुगी भिक्षा माग्नुभयो। गोमा आफ्ना पिताको पूजाका लागि अक्षता केलाइरहेकी थिइन्। निकै बेरपछि अक्षता केलाइसकेर भिक्षा लिई भिक्षुक रूप श्री महादेव छेउ आई। हे भिक्षुक, मेरा माता पिता घरमा छैनन्, म अक्षता केलाउँदै थिएँ, त्यसैले विलम्ब भए, दुःख नमान।
पिछ्याले हे ब्राह्मणी, यतिका बेर पर्खाई बल्ल भिक्षा दिन आइस? म तो भिक्षा लिन्न, दिने भए तेरा पिताको पूजा गर्न केलाई राखेको अक्षता दे। नाइ, लिने भए भिक्षा लेऊ, नलिने भए अक्षता त दिने होइन। हे पापिष्ट ब्राह्मणी, तैले अहंकार गरेर मलाई भिक्षा दिइनस्, त 7 वर्ष कि हुँदा 70 वर्षको बुढोसँग बिहे होस्, तेरा माता पिताको सम्पत्ति नाश होस्, तँलाई पनि दुःख आइपरोस् र तेरा माता पिता पनि चाँडै मरुन्, यति 4 थोक तँलाई मैले श्राप दिएँ। गोमा कान्नेलाई, गोमा कान्नेलाई श्राप दिए शिवले, गोमा कान्ने गोमा कान्नेलाई, गोमा कान्नेलाई श्राप दिए शिवले, गोमा कान्नेलाई, गोमा कान्नेलाई, गोमा कान्नेलाई श्राप दिए शिवले, गोमा कान्नेलाई, गोमा कान्नेलाई, गोमा कान्नेलाई श्राप दिए शिवले, गोमा कान्नेलाई, गोमा कान्नेलाई, गोमा कान्नेलाई श्राप दिए शिवले, गोमा कान्नेलाई, गोमा कान्नेलाई, गोमा कान्नेलाई श्राप दिए शिवले, गोमा कान्नेलाई, बाबा मा गंगा नुहाइ जब घर आए, बाबा मा गंगा नुहाइ जब घर आए, घुक्का घुक्का रोई रहे कि काठै गोमा हाए, के भो छोरीलाई, के भो छोरीलाई शिव भट्ट सतीले सोचन बारी, के भो छोरीलाई, के भो छोरीलाई शिव भट्ट सतीले सोचन बारीलाई, के भो छोरीलाई, के भो छोरीलाई शिव भट्ट सतीले सोचन बारीलाई, के भो छोरीलाई, के भो छोरीलाई शिव भट्ट सतीले सोचन बारीलाई, के भो छोरीलाई, के भो छोरीलाई शिव भट्ट सतीले सोचन बारीलाई, के भो छोरीलाई, के भो छोरीलाई शिव भट्ट सतीले सोचन बारीलाई, के भो छोरीलाई, के भो छोरीलाई माता पिता चाँडै मरुन् सम्पत्ति होस् नाश, माता पिता चाँडै मरुन् सम्पत्ति होस् नाश, तँलाई कष्ट विपद परोस् टुटो सबै आशा, भने जोगीले, भने जोगीले भन्दै रुन्छिन् बालीके, भने जोगी, भने जोगीले, भने जोगीले भन्दै रुन्छिन् बालीके, भने जोगीले, भने जोगीले, भने जोगीले भन्दै रुन्छिन् बालीके, भने जोगीले, भने जोगीले, भने जोगीले भन्दै रुन्छिन् बालीके, भने जोगीले, भने जोगीले, भने जोगीले भन्दै रुन्छिन् बालीके, भने जोगीले, भने जोगीले, भने जोगीले भन्दै रुन्छिन् बालीके, भने जोगीले, भने जोगीले, भने जोगीले भन्दै रुन्छिन् बालीके, भने जोगीले। यस्तो छोरीको वचन सुनि शिव भट्टले भने, हे गोमा, ती भिक्षुक श्री महादेव हुन् र तिनले दिएको श्राप लाग्छ कि लाग्दैन
ती भिक्षुकले त्यति भने भन्दैमा रुनु पर्दैन नरौ भनी बुझाए। त्यसपछि गोमा छ वर्षकी भइन् र शिवभट्ट ब्राह्मणले आफ्नै स्त्रीसित सल्लाह गरी गोमा कन्यादान दिन भनी अनेक स्थानमा ब्राह्मण खोज्न पठाए। तर जगदीश्वर महादेवले श्राप दिएको हुनाले कुनै पनि योग्य ब्राह्मण पाउन सकेनन् र शिवभट्टले आफै पनि सकेसम्म खोजी गरे तर खोजे जस्तो वर पाउन सकेनन्। अनि गङ्गामा स्नान गर्न लागेका ब्राह्मणहरूलाई पनि हेरे तर त्यहाँ पनि आफूले खोजे जस्तो पाएनन् र हार मानी फर्कन लाग्दा कान नसुन्ने कुप्रो डेरो आँखी भुइँ कैलो र जोरिएको केस सेतै फुलेको दारा निस्केको कालो मुखबाट रियालचु हुने 70 वर्षको उमेरका शिलासन गरेर सन्ध्या गर्न बसेका शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई देखेर निकै बेरसम्म तिनीलाई हेरिरहे। शिव शर्माले सन्ध्या सकेर तिमी को हौ कहाँबाट आयो मलाई किन धेरै बेरसम्म हेरिरह्यौ भनी सोधे। अनि शिवभट्टले भने म शिवभट्ट नामको ब्राह्मण हुँ मेरो घरमा एउटी कन्या छ त्यसैको विवाह गर्न भनी ब्राह्मण खोज्दै हिँडेको तर भने जस्तो कहीँ पाउन सकिन र घर जान लागेको हुँ यहाँ तिमीलाई देखेर हेरेको हुँ तिमी को हौ यति शिवभट्टले भनेको सुनि शिव शर्मा भन्दछन् म शिव शर्मा नामको ब्राह्मण हुँ 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिए लिन भनी हिँडेको मलाई कन्यादान दिने आजसम्म कोही भेटिएनन् सौभाग्यले आज तिमीलाई भेटेँ दुबईको काम हुने भो हे पिता म माथि कृपा गरी ती कन्या मलाई मिलाइदेऊ। हे शिव शर्मा यस्तो उमेरका तिमीलाई मेरी बालकपुत्री कसरी दिने तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्तै मेरी बालकपुत्री अयोग्य छ। हे शिव भट्ट त्यसो नभन ती कन्या मलाई देऊ यदि नदिए म आत्महत्या गर्नेछु। शिव शर्माको त्यस्ता कुरा सुनि शिव भट्ट मनमा नै विचार गर्दछन् त्यसको कर्ममा त्यस्तै लेखेको रहेछ म के गर्न सक्दछु उस दिन श्राप दिने भिक्षुक रूप श्री महादेव रहेछन् उनको श्राप उल्लङ्घन गर्न को सक्ला इन्द्र जस्ताले सकेनन् ब्राह्मणले पनि सकेन थियो भने म जस्ताले कसरी सक्ने यस्तो विचार गरी मनमा व्याकुलो भए पनि शिव शर्मालाई साथै लिई घर आए। सती ब्राह्मणीले शिव शर्मालाई साथमा लिएर आफ्ना स्वामी घर आएको देखि प्रसन्न भई त्यो कसलाई डाकेर ल्याउनु भयो भनी सोधिन्द्र शिवभट्ट भन्दछन् हे सती यी शिव शर्मा नामका ब्राह्मण हुन् गोमा कन्यादान लिन वर खोज्दै हिँडेको कहीँ पाउन सकिन र घर आउन लाग्दा यी गङ्गा किनारमा बसेर सन्ध्या गर्न लागेका रहेछन् मैले मेरो घरमा एउटी कन्या छ कन्यादान दिन ब्राह्मण खोजी हिँडेको कहीँ पाउन सकिन र घर जान लागेको भने ती कन्या मलाई देऊ नदिए हत्या गरी मर्नेछु भनी साथ लागेर आए यो अनर्थ हुन लाग्यो अब गोमा कन्यादान दिउँ कि ब्रह्मा हत्या लिउँ। आफ्ना स्वामीको यस्ता कुरा सुनि सती भन्दछिन् हे स्वामी यस्तो कुरा नगर त्यो कस्तो भने बुढो कान नसुन्ने डेरो कैला आँखा भएको दारा निस्केको आँखी भौँ जोरिएको केस पाकेको रियालचु हुनेर कालो यस्तालाई मध्याह्न कालका सूर्य झैँ तेज र पूर्ण चन्द्र जस्तै मुख भएकी हात्तीको सुँड जस्तै हात पाउ भएकी बाघको जस्तै कम्मर भएकी तथा सावित्रीका जस्ता पैताला भएकी सुमण जस्तो शरीर र राजहंस जस्तै हिँडाई भएकी अमृत झैँ मिठो र नरम बाणी भएकी मेरी पुत्री त्यस्तालाई कसरी दिउँ कसैले कन्यादान दिएन भनेर जति हत्या गरेर मर्नेछन् के त्यो हत्या हामीलाई लाग्दछ कदाचित तपाईँलाई त्यस कुराको डर छ भने त्यो हत्या गरी मरोस् त्यो पापमा आफ्नो कपालमा थाप्नेछु त्यसका घुर्कीमा डराउनु पर्दैन त्यसलाई त 1000 ब्रह्म हत्या लागे पनि दिने छैन पृथ्वीमा अरू कोही योग्य ब्राह्मण छैनन् कि तपाईँले खोज्न नसके म गएर खोजि ल्याउँला। सतीका त्यस्ता कुरा सुनि शिव शर्मा भन्दछन् हे माता यस संसारमा बालक वृद्ध राम्रा नराम्रा सबै छन् कसैको धेरै सन्तान छन् कसैका यहाँ एउटा पनि छैन कुनै पुरुषका आफूभन्दा जेठी स्त्री छन् कुनै स्त्रीका आफूभन्दा उमेर पाकेका पुरुष छन् कोही निर्धन छन् कोही धनी छन् यो संसारमा बुढो को हुँदैन र कसले मर्नु पर्दैन यसकारण ती कन्या मलाई देऊ नदिए म दुवै स्त्री पुरुषलाई श्राप दिए प्राण त्याग्नेछु भनी प्राणवायु ब्रह्माण्डमा खिची मर्न तयार भए। अनि शिवभट्ट डराई भन्दछन् हे शिव शर्मा त्यस्तो नगर मेरी कन्या तिमीलाई नै दिन्छु भनी सम्झाई बुझाई गोडा धोएर माथि डाकी बसाले तर सतीले भने मानेकी थिइनन्
तब शिवभट्ट सम्झाउन थाले, हे सती, उस दिन गोमालाई श्राप दिने भिक्षुक रूप श्री महादेव नै रहेछन्। अब 33 कोटी देवता हाम्रो सहाय भएर आए पनि त्यो श्राप टार्न सक्ने छैनन्। दैवले यस्तै पारेर ल्यायो, ढिपी नगर गोमा यिनैलाई कन्यादान गरेर दिउँ, सामग्री तयार पार भने। पतिको त्यस्ता कुरा सुनि सती मनमा चिन्ता र तर्क गर्न लागिन्। हरे के यो आश्चर्य, बालक र बुढाको विवाह देख्नु पर्यो। निर्विवेकी विधाताले मेरी छोरीको भाग्यमा कस्तो लेखिदिएका रहेछन्। न्वारण गर्दा सबै ब्राह्मणहरूले यी बालिका भाग्यमानी हुनेछन् र सम्पूर्ण लोकले मान्नेछन् भनेका थिए। त्यो पनि मिथ्या भयो। हामीले सकेसम्म सबैको भलो गरेका नै थियौँ। आज कुन पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिने श्री महादेव नै रहेछन्। यस बालकले के जान्दथे र श्राप दिएका होलान् भन्दै साह्रै रुन लागिन् र शिवभट्ट भन्दछन्, हे सती नरौ, दैवको सामु कसैको बल पुग्दैन। दैवले आफ्नो इच्छा अनुसार सबै काम गर्दछ। अब शिव शर्मालाई खानपिन दिई सुत्ने स्थान खटाइदेऊ, विस्मात नगर। यति आफ्ना स्वामीले भनेपछि सतीले अनेक उपचार तयार पारी खान दिइन्। शिव शर्मा सुत्न गएपछि सतीले छोरी गोमालाई डाकेर काखमा राखी प्रीतिपूर्वक भन्न लागिन्, हे गोमा, तेरो विवाह हुन लाग्यो। तेरा पिताले ती वृद्ध ब्राह्मणलाई दिन आँटे किनकि उस दिन तँलाई श्राप दिने भिक्षुक रूप श्री महादेव नै रहेछन्। तँलाई त्यो श्राप लाग्यो, हामीलाई दोषी नठानेस् र तँ पनि चिन्ता नगरेस्। तेरो कर्मले परिल्याएको कुरा अन्यथा गर्न कसको सामर्थ्य छ? हे गोमा, भनी आँखाबाट आँसुका धारा बगाई ठुलो स्नेहले काखमा राखिन्। यति आफ्नी माताको वचन सुनि गोमा भन्न लागिन्, हे माता, यसमा तपाईँहरूको केही दोष छैन। मेरो भाग्यमा यस्तै लेखेको रहेछ, फेरि महादेवको श्राप उल्लङ्घन गर्नको सक्ला मैले अहङ्कारले भिक्षुक रूप महादेवको अनादर गरेर त्यसको फल पनि पाएँ। जो मनुष्य भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा नदी अनादर गरी पठाउला त्यसले यस लोकमा र परलोकमा पनि सुख पाउने छैन। फेरि जसले भिक्षा माग्न आएका भिक्षुकलाई आदर गरी भिक्षा दिई पठाउला त्यसले यस लोकमा र परलोकमा पनि सुख सन्तोष पाउला। हे माता, सन्देह गर्नु व्यर्थ छ। बुढो भए पनि, लङ्गडो भए पनि, दरिद्र अथवा रोगी भए पनि, पापी अथवा क्रोधी भए पनि मलाई दैवले पारिल्यायो। रामचन्द्र जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनवासमा पनि सीतालाई रावणले हरण गरेर लगिदियो। फेरि महादेव जस्तालाई दैव लागेर कालाकुट विष कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। फेरि युधिष्ठिर जस्ता धर्मात्मालाई पनि दैव लागेर जुवामा राज्यहारी वनवास र गुप्तवास समेत जानु पर्यो। फेरि द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा बेइज्जत हुनु पर्यो। फेरि राजा बलि जस्ता दानीलाई दैव लागेर पातालमा बस्नु पर्यो। फेरि मायाका अधिपति श्रीकृष्ण जस्तालाई दैव लागेर आफ्नै अगाडि आफ्नो नाति अनिरुद्रलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशीहरू नाश भएको देख्नु पर्यो। फेरि सम्पूर्ण संसारमा प्रत्येक जीवको सृष्टिकर्ता ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई दैव लागेर स्वर्ग छाडेर भाग्नु पर्यो। अत हे माता, दैवको गति उल्लङ्घन गर्न कोही पनि सक्दैन। पूर्वजन्ममा आफूले गरेका कर्मको फल अवश्य भोग्नु पर्दछ। फेरि जस्तै ठुलो घडा लिएर कस्तै बर्ता पानी भएको नदी वा तलाउमा गए पनि जल घडाभरि मात्र आउँछ, त्यस्तै आफ्नो भाग्यमा लेखेको मात्र हुन्छ। सन्देह नगर्नुहोस्, तपाईँहरूले दिएको ठाउँमा म खुसी साथ जानेछु। पुत्री गोमाका त्यस्ता कुरा सुनि सतीले प्रसन्न भएर भनिन्, हे गोमा, त धन्य रहेछस्। यस्तो सानै अवस्थामा पनि यस्ता ज्ञानका कुरा गर्ने भनी दुवै आमा छोरी रातभरि त्यस्तै गन्थन गरिरहे। प्रातःकाल भयो, शिवभट्टले शिव शर्माको कपाल खौरन नाउँ डाकी हात खुट्टाका नङ काट्न लगाई मन परेको खाना लाउन दिई पालिराखे। शिव शर्मा पनि मन परेको खाना लाउन पाए, हृष्ट पुष्ट भई मोटाए। त्यसपछि शिवभट्टले लग्न ठहराई कन्यादानको सामग्री तयार पारी अनेक मङ्गल यात्रा गरेर आफ्नो मर्यादा अनुसार गोमालाई हिरा मोती माणिक आदि रत्न र वस्त्रालङ्कार पहिराई शिव शर्मा ब्राह्मणलाई गोमा कन्यादान दिए। गोमाले फुलको मालाले शिव शर्मालाई पहिराइन् र प्रणाम गरिन्। कन्यादान सकिएपछि अन्य ब्राह्मणहरूलाई श्रद्धा साथ भोजन दक्षिणा दिए र सबैजना आआफ्ना घर गए। गोमाले आफ्ना स्वामी शिव शर्मालाई
प्रीतिपूर्वक सेवा टहल गरेर राख्दी भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्या व्रत कथायां गोमा विवाह वर्णनाम ओम हरि ओम नमः। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, यस्तै प्रकारले जब त्यहाँ बसेको निकै वर्ष बितिसक्यो तब एक दिन शिव शर्माले आफू हृष्टपुष्ट भएको देखेर घर सम्झी अब यहाँ कति बस्ने, बरु घर जानु पर्यो भन्ने विचार गरी शिव भट्ट र सती कहाँ बगिचे गएर भने, हे माता पिता, तपाईँहरूको कृपाले कन्यादान पाई म कृतार्थ भएँ। म यहाँ आएको धेरै दिन भयो, घरमा हेरचाह गर्ने कोही छैन, आज्ञा दिए घर जाने थिएँ। ज्वाइँ यस्ता कुरा सुनि शिव भट्ट भन्दछन्, हे ज्वाई, यो पनि तिम्रै घर हो, हाम्रो पोको छ र हामी पनि तिम्रै हौ, सम्पत्ति पनि तिम्रै हो, अतः जान्छु न भन। त्यति सुनेर शिव शर्मा भन्दछन्, हे पिता, एकपल्ट जान देऊ, नरोक घरको हेरविचार गरेर म बरु छिट्टै आउनेछु, मेरो पनि को छ र, माता पिता सबै तिमी, इष्ट मित्र पनि तिमी, हितु पनि तिमी, गुरु र देवता पनि तिमी, मन परेको खाना लाउन दि, पाल्ने यस्ता तिमीहरूलाई छाडेर म कहाँ जान सक्दछु। यति आफ्ना स्वामीले पितासित कुरा गरेको सुनि गोमा ब्रह्माणीले भनिन्, हे स्वामी, कहीँ पनि जाने काम नगर, तिमी जाने भए मलाई पनि साथै लैजाऊ, अन्यथा म जान दिने छैन, तिमी बिना म कसरी बाँच्न सक्नेछु। हे स्त्री, तिम्रो बाल्य अवस्था छ, मसित जान सक्ने छैनौ, हाम्रो घर निकै टाढा छ, पहाड चढ्नु पर्छ, अनेक दिन वनमा बास बस्नु पर्छ, वनमा अनेक जन्तुको डर हुन्छ, फेरि मेरो वृद्ध अवस्था छ, बाटोमा कसैले दगा गरी हरण गरेर लैजाला, यसकारण तिमी यहीँ बस, दुई महिनामा त म घर पुगेर फर्किहाल्छु नि। दुई महिना कति हो र स्त्री? हे स्वामी, तिमी दुई महिना भन्छौ, म तिमी नभए दुई पल पनि बस्न सक्दिन, तिमी दुःख पाए म पनि दुःख पाउनेछु, जुन गति तिम्रो उही गति मेरो। हे स्वामी, यदि मलाई छोडेर गयो भने म आत्महत्या गरी मर्नेछु। यति गोमाले भनेको सुनि शिव शर्माले उसो भए तिम्रा माता पितासित विदा भएर आऊ भने, अनि गोमाले माता पिता कहाँ गएर भनिन्, हे माता पिता, म पनि मेरा स्वामीसित जान्छु, विदा दिनुहोस्। छोरीको त्यस्तो वचन सुनि शिव भट्ट र सतीले भने, हे पुत्री, जान्छु नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोरो भने पनि छोरी भने पनि त एउटी होस्, त पनि नभए हामीलाई औँसीको राह जस्तै हुनेछ, राम र सीता नहुँदा राजा दशरथको प्राण गए जस्तै हाम्रो पनि हुनेछ, अतः हाम्रो सेवा र सम्पत्तिको सुरक्षा गरेर यहीँ बस, तेरा स्वामीलाई जान दे, ऊ पनि दुई महिनामा आउँछु भन्दैछन्। यति माता पिताको वचन सुनि गोमा ब्रह्माणी भन्दछिन्, हे माता पिता, नारी जातिको निम्ति सम्पूर्ण तीर्थ व्रत दान धर्म त्यसका पुरुष नै हुन्छन्, सम्पूर्ण शास्त्र पुराण तपाईँहरूले हेर्नुभएकै छ, म के भनौँ, पुरुष भएसम्म नारीले कुनै तीर्थ व्रत दान धर्म गर्नु पर्दैन, नारीले आफ्नो पुरुषलाई रिसाएर हेरे डेरी हुन्छे, पतिसित द्रोह गरे गोही हुन्छे, पुरुषको वचन नमाने पापिनी हुन्छे, लोग्नेदेखि लुकाएर खाए कुकुर्नी हुन्छे, यसै कारण मलाई नरोकी साथै जाने विदा दिनुहोस्। विशेष मेरा पुरुष वृद्ध छन्, बाटोमा म नभए तिनको रक्षाको गर्ला, फेरि संसारमा कसैका पनि बढेका छोरी माइत बस्दैनन्, बरु फेरि चाँडै आउनेछु। यति गोमाले भनेपछि शिव भट्ट र सतीले भने, हे गोमा, त्यसो भए हामी के भनौँ, जा भनी आँखाबाट आँसु बगाई, नाना वस्त्र अलङ्कार पहिराई, प्रशस्त सम्पत्ति समेत दिई, डोलीमा बसाली नगरको बाहिरसम्म पुर्याउन गए, बाटोमा राम्ररी लैजानु भनी डोलीहरूलाई अराएर शिव भट्टले गोमासित भने, हामीलाई नबिर्सी चाँडै आउनु। गोमाका साथीहरूले पनि त्यसै भने, अनि गोमा डोलीबाट ओर्ली बाबा महतारीलाई प्रणाम गरी सबै साथीहरूलाई पनि बस है भनेर सबैसित विदा भई फेरि डोली चढेर त्यहाँबाट हिँड्दी भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त संवादे श्री स्वस्तानी परमेश्वर्या व्रत कथायां शिव शर्मा स्वगृह गमनम हरि ओम नमः।
कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, शिव शर्मा ब्रह्माण्ड र गोमा ब्रह्माणी त्यहाँबाट हिँडेपछि शिव भट्ट र सतीले आँखाले देखिएसम्म हेरे, देखिन छाडेपछि वृक्षमा चढेर हेरे। जब वृक्षबाट पनि देखिन छाड्यो, त्यही वृक्षको हाँगामा बसेर अनेक विलाप गर्न लागे। दैव संयोग त्यसै बखत रुखको हाँगा भाँचिएर दुवै स्त्री पुरुष वृक्षबाट लडेर मरे। तब श्री महादेवका दूत आई विमानमा बसालेर कैलाशपुरी लगे। तब ती दुवै दम्पति दिव्य देह भई कैलाशपुरीमा शिवका पार्षद भएर रहँदा भए। यता शिव शर्मा र गोमा ब्रह्माणीले डोलेहरूसित यस वनको नाम के हो, त्यो पर्वतको नाम के हो, त्यस वृक्षको नाम के हो भनेर सोध्दै गए। डोलेहरूले पनि यस वनको नाम यो हो, यस वृक्षको नाम यो हो भनेर बताउँदै गए। जाँदा जाँदा निकै पर पुगेपछि एउटा सुन्दर वन र तलाउ भएको स्थानमा पुग्दा साँस पर्यो। त्यही बास बसेर खानपिन गरी सुते, थाकेका हुनाले भुसुक्क निदाए। त्यही बेला श्री महादेवको श्रापले चोरहरू आई गोमा ब्रह्माणीका माता पिताले दिएको सम्पत्ति र शरीरको गहना समेत सबै चोरेर लगेछन्। भोलिपल्ट बिहान उठेर हेर्दा सम्पूर्ण द्रव्य शरीरको गहना समेत चोरिएको देखेर अधैर्य भई गोमा रुन कराउन लागिन्। तब डोलेहरूले भने, हे गोमा, नरौ, थाकेका हुनाले हामीलाई पनि साह्रै निद्रा परेछ। यस्तो नजाति भयो, हामी अभागी रहेछौँ। अब तिम्रा माता पितालाई के भनौला? अब तिमीले जसो भन्दछौ। यति भनेको सुनि गोमा भन्दछिन्, हे भार बाहक हो, अब तिमीहरू यहीँबाट फर्क। तिमीहरूलाई लगेर के खान दिउँला? यो समाचार मेरा माता पितालाई सुनाइदिनु। यति गोमाले भनेको सुनि डोलेहरू हुन्छ भनेर गोमालाई प्रणाम गरी आआफ्ना घर जान भनी फर्केपछि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो पाइएको फलफुल खाई त्यहाँबाट ठुलो पर्वत माथि पुगे। अनि गोमा भन्दछिन्, हे स्वामी, मलाई अत्यन्त भोक लाग्यो, अब हिँड्न पनि नसक्ने भए, के गरौँ भनी बाटोमै अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी थिइन्, अत शिव शर्मालाई साह्रै दया लाग्यो र गोमालाई काखमा राखी स्नेहपूर्वक भने, हे स्त्री, यहाँ फलफुल केही पनि पाइन्न, यहाँ जलाशय पनि छैन, यस्तो स्थानमा म तिमीलाई के खान दिउँ? यहाँबाट अलि पर गए फलफुल पनि पाइन्छ र जलाशय पनि छ, जाउँ हिँड भनी बुझाइ हात समातेर सुस्त सुस्त हिँडाइ लगे। गोमा पनि, हे प्रभु, आज मेरो यो अवस्था भयो भन्दै सुस्केर हाल्दै बिस्तारै बिस्तारै गइन्। पर्वतको फेदीमा पुगेपछि शिव शर्मा ब्राह्मणले फलफुल टिपेर खान दिए र पानी पनि पिउन दिए। अनि, हे स्त्री, अब हाम्रो घर पनि आइपुग्यो भन्दै चन्द्रज्योति नगरको बाहिर पुर्याए। अनि त्यही एउटा घरको झुपडी उत्पन्न गरी, हे स्त्री, हाम्रो घर यही हो भनी देखाए। र गोमा ब्रह्माणी घरभित्र गएर हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखेर आफ्ना माता पिताको घर सम्झी बहुतै अधैर्य भई रुन लागिन्। फेरि मेरो कर्मले यस्तै परिल्यायो, अब रोएर केही लाभ छैन भनी धैर्य धारण गरेर कुचोले माकुराको जालो मिल्काई कसिङ्गर बढारिन्। घरमा जे भएको खाई गोमा ब्रह्माणी दुःखको समुद्रमा डुबिरहिन्। त्यसपछि एक दिन शिव शर्मा ब्राह्मणले आफ्नो पत्नी गोमासित भने, हे स्त्री, त गर्भिणी भइस्, हाम्रो घरमा सम्पत्ति छैन, गर्भाधान कर्म कसरी गर्ने? फेरि सुत्केरीमा के खर्च गरौँला? यस निम्ति म परदेश गएर कसैसित केही मागी ल्याउँछु, त्यही आफ्नो शरीर र घरको रक्षा गरेस्। केवल रोई कराई मात्र नगरेस् भने आफ्ना स्वामीको त्यस्तो वचन सुनि गोमाले भने, हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै छोरी कहाँ जाने मन गरेका, मैले के गरौँला, के खाउला, यहाँ मलाई को देला? जाने मन नगर्नुहोस् स्वामी, हजुर यस्तो वृद्ध बरु कहीँ मागेर ल्याए, सञ्चय गरौँला हुँदैन स्वामी। हे स्त्री, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन, एक महिनामा आइपुग्नेछु। त्यतिन्जेलसम्म खान नपुगे चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घर गई भिक्षा मागी खाए। त्यसपछि भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन बितेर पनि फर्केनन् र गोमाले अनेक दुःख सही चन्द्रज्योति नगरमा गएर भिक्षा मागेर ल्याई गर्भाधान कर्म गराइन्। पूर्ण भयो र सबै राजलक्षणले युक्त छोरो जन्मियो। गोमाले चन्द्रज्योति नगरबाट ब्राह्मणहरू डाकी ब्राह्मणका मर्यादाले नामकरण गराइन्। ती ब्राह्मणहरूले ज्योतिषशास्त्र विचार गरेर नवराज नाम राखिदिए।
हा जन्मे नवरात जन्मे नवरात गोमा तिम्रो कोखबाट जन्मे नवरात जन्मे नवरात जन्मे नवरात गोमा तिम्रो कोखबाट जन्मे नवरात जन्मे नवरात जन्मे नवरात गोमा तिम्रो ब्राह्मण भन्छन् राजगर छ सुख यसले दिन्छ ब्राह्मण भन्छन् राजगर छ सुख यसले दिन्छ धेरै ज्ञानी चलाक हुन्छ तिम्रो दुःख चिन्छ पाल्छिन् गोमाले पाल्छिन् गोमाले ढिकी जातो गरेर पाल्छिन् गोमाले पाल्छिन् गोमाले पाल्छिन् गोमाले दुःख गरी नबरास पाल्छिन् गोमाले पाल्छिन् गोमाले पाल्छिन् गोमाले ढिकी जातो गरेर पाल्छिन् गोमाले पाल्छिन् गोमाले न त पिर्छ न भोक लाग्यो भन्ने नरिसाउँछ न त पिर्छ न भोक लाग्यो भन्ने गोमा भन्छन् कस्तो छ र पाइछु मैले धन्ने बढे नवरात बढे नवरात शुक्ल पक्ष चन्द्र झै हुर्के नवरात नवराजको चालचलनले प्रशस्त भएका यजमानहरू स्वयं गोमा कहाँ गएर भने हे गोमा नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावती छन् तिनैसित गरिदिउँ सबै सामग्री ठिक पार यजमानहरूको यस्ता वचन सुनि गोमा भन्दछिन् हे यजमान हो मेरो छोरोको कमाइ छैन घरमा सम्पत्ति छैन त्यसलाई कन्या कसले देला विवाह कसरी गरिदिने यति सुनेर यजमानहरूले भने हे गोमा जे चाहिएको सामग्री हामी दिन्छौँ के
के चाहिन्छ यति यजमानहरूले भनेपछि गोमा भन्दछिन् हे यजमान हो हामीलाई निर्धन जानेर तिमीहरूको यस्तो दया हामी धन्य रहेछौँ भनेर विवाहको समस्त सामग्री जे जे चाहिएको थियो मागिन् र यजमानहरूले दिए अनि असल दिनमा लग्न ठहराई ब्राह्मणको मर्यादाले वरुणपुरका अग्नि स्वामीकी कन्या चन्द्रावती र नवराजको विवाह सम्पन्न भयो त्यसपछि एक दिन ती नवराज बाहिर खेल्न गएको बेला तिनका मित्रहरूले हे नवराज आजसम्म हामी तिमीलाई नवराज ब्राह्मण भन्दथ्यौँ तर अबदेखि तिमीलाई बिना बाबुको छोरो भन्दछौँ तिम्रा पिता भए तिनको नाम के हो तिमी कसका छोरा हौ हामीलाई भन यति आफ्ना मित्रहरूले भनेको सुनि नवराज केही उत्तर दिन नसकी घर आएर भन्दछन् हे माता म कसको छोरा हुँ मेरो पिताको नाम के हो हे नवराज तेरो पिताको नाम शिव शर्मा हो त गर्भमा छँदै भिक्षा माग्न परदेश गएका आजसम्म फर्केका छैनन् बाबु कतै केही परेर रोकिएका छन् कि संसारमै छैनन् थाहा पाउन सकिन बाबु हे माता त्यसो भए मलाई आज्ञा दिनुहोस् मेरो पिता कहाँ बसेका छन् म विचार गरेर आउनेछु माता नवराजको यस्तो कुरा सुनेर गोमा भन्दछिन् हे पुत्र तेरो मुख हेरेर तेरा पितालाई बिर्सिएकी थिएँ अब तैँले पनि छाडेर गए म कसको आधारले बाँच्ने फेरि त गएपछि तेरी पत्नी चन्द्रावती पनि माइत जानेछे यस कारण कहीँ पनि जान्छु नभन् गोमाले भनेको सुनेर नवराज फेरि भन्दछन् हे माता म केही भन्दछु सुन्नुहोस् छोराको पहिलो र ठुलो धर्म के हो भने पितृहरूको उद्धार गर्नु जुन छोरो भएर पितृको उद्धार नगरी केवल आफ्नै सुखभोगतिर लागिरहन्छ भने त्यो जबसम्म पृथ्वी र चन्द्र सूर्य रहन्छन् तबसम्म घोर नरकमा पर्दछ अत म गर्भमा छँदै गएका मेरा पिता यो उमेरसम्म पनि किन फर्केनन् मरिसकेकी जीवित छन् त्यसको विचार मैले नगरे कसले गर्छ मरेका भए निश्चय गरेर आउँला बाँचेकै भए साथमा लिएर आउँछु यति पनि गर्न नसके मैले जन्म लिएको व्यर्थ छ हे माता हजुरको सेवा गर्न बुहारी छँदैछ मलाई बिदा दिनुहोस् म जान्छु नवराजका यस्ता कुरा सुनि गोमा भन्दछिन् हे पुत्र त धन्य रहेछस् तेरा पिता मरेका भए पनि बाँचेकै भए पनि चाँडै नै खबर पाएछ बाबु नवराजले माताको आशीर्वाद थापी दण्डवत प्रणाम गरी स्त्री चन्द्रावतीलाई अराउने कुरा अराई पिताको खबर गर्न परदेश हिँडे जाँदा जाँदा केही दिनमा गङ्गाको तटमा ऋषिका आश्रममा पुगे त्यहाँ अत्यन्त वृद्ध भइसकेका ब्राह्मण र ब्राह्मणलाई देखेर सोधे तिमीहरू को हौ यहाँ किन बसेका यति सुनेर वृद्धले भने हे बालक हामी ब्राह्मण हौ वृद्ध अवस्था भएर गङ्गामा शरीर त्याग गरौँला भनी घर छाडी यहाँ झुपडी बनाएर बसेका तिमी को हौ यहाँ के कामले आयौ तिनको यस्ता कुरा सुनि नवराज भन्दछन् म पनि नवराज नामको ब्राह्मण हुँ म गर्भमा हुँदै गर्भधान कर्म गर्न भिक्षा माग्न हिँडेका मेरा पिता शिव शर्मा नामका ब्राह्मण आजसम्म घर फिरेनन् र तिनैको खबर गर्न हिँडेको हुँ तिमीले देख्यौ कि यति नवराजको वचन सुनि ती वृद्धले भने हे नवराज गर्भाधान कर्म गर्न भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नामका वृद्ध ब्राह्मण यहीँ आई आफ्नो नित्य कर्म गर्न फलफुल टिप्न त्यस वृक्षमा चढेका थिए हाँगा भाँचिएर लडेर मरे हाडखोर त अझसम्म पनि होला त्यहाँ गएर हेर त बाबु यति वृद्ध ब्राह्मणले भनेको सुनि नवराज रुखमुनि हेर्न गए त्यहाँ आफ्ना पिताको हाडखोरदेखि हे पिता मेरै निम्ति भिक्षा माग्न आएर मेरो मुखै देख्न नपाई यस्तो स्थानमा आएर रुखबाट लडी प्राण दियौ यो समाचार म आमालाई कसरी सुनाउला मेरी माताले शोक गर्दा म के भनेर बुझाउला भन्दै अनेक तरहले शोक गरेर रुन लागे फेरि धैर्य धारण गरी हाडखोर बटुली गङ्गा प्रवाह गरेर ब्राह्मणका मर्यादाले दस गात क्रिया गरिसकी अब कता जाउँ घर जाउँ भने सम्पत्ति छैन विशेष यो समाचार सुनाई माताले शोक गरेको मात्र हेर्नु छ यस कारण कुनै राजाको सेवा चाकरी गरेर केही द्रव्य लिई घर जानु असल होला भनी नजिकको सहरमा गएर राजाको सेवामा लागे इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्मे कुमार अगस्त्य सम्वादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायाम शिव शर्मा परलोक गमनम हरि ओम नमः हरे नमः।
कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, नवराज ब्राह्मण पिताको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावतीले सासु गोमासित भनिन्, हे माता, म माइत नगएको धेरै दिन भयो। यहाँ खाना अन्न छैन, लगाउन लुगा छैन, अर्कासित मागेर मात्र कति दिन निर्वाह गर्ने? अत म केही दिन माइत जान्छु। तपाईँले आफ्नो शरीर र घरको रक्षा गर्नुहोला। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि कठिन हुने छैन, अत म जान्छु भनी सासुलाई प्रणाम गरेर माइत गइन्। चन्द्रावती हिँडेपछि गोमा ब्रह्माणी आफूलाई दुःख परेको देखि भिक्षुक रूप श्री महादेवले दिएको श्राप सम्झेर भन्न लागिन्, म 7 वर्ष के हुँदा 70 वर्षका बुढासित विवाह भयो। ती पनि भिक्षा माग्न गएका, आजसम्म फर्केनन्। छोरा बुहारीले पनि छाडेर गए। म यस्तो अवस्थामा परे, धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्। हे जगदीश्वर, मैले जानिन, मेरा अपराध क्षमा गर। हे शम्भो, हजुरलाई कोटि कोटि नमस्कार छ। अब मेरो रक्षा गर कि यो प्राण हर भन्दै आँसुका धारा बगाई रोई कराई बहुलाई जस्तै भएर हिँड्न लागिन्। यो कुरा कैलाशमा पार्वतीले चाल पाएर महादेवको आनन्द समयमा बिन्ती गरिन्। हे नाथ, त्यो गोमाको दुःख हेर्नुहोस्, त्यो पनि हजुरकी पत्नी हो, त्यसलाई कष्ट दिनु योग्य छैन। स्वामी, मलाई साह्रै दया लाग्यो। आज्ञा भए श्री स्वस्तानी परमेश्वरीको व्रत गराऊ र दुःखको सागरबाट पार होली। हुन्छ प्रिय, गराइदेऊ। अनि सप्त ऋषिहरूलाई डाकी, तिमीहरू मर्त्यमण्डलमा जाओ र चन्द्रज्योति नगरमा गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा परेकी छ, उसलाई स्वस्थानी परमेश्वरीको व्रत गराई आओ। यति भनी आफूलाई विष्णुले बताएको सम्पूर्ण विधि बताइन्। यति पार्वतीको आज्ञा सुनि सप्त ऋषिले हवस भनेर मर्त्यमण्डलमा पुगी चन्द्रज्योति नगरको बाहिर गोठाला केटाकेटीहरूसित यहाँको दुःखी छ भनी सोधे र गोठालाहरूले यस चन्द्रज्योति नगरमा त्यस्ता दुःखी कोही पनि छैन, शहर बाहिर गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा छन्, त्यही गई सोध भनेर घर पनि देखाइदिए। अनि सप्त ऋषिहरू तिनको घर पुगे। गोमाले पनि सप्त ऋषिहरूलाई देखेर प्रणाम गरी भित्र लगेर पिर्कामा बसारी, हे ऋषिश्वर हो, म यस्ती पापिनीका घरमा आई, के कामले दर्शन दिनुभयो? आज्ञा हावस भनिन् र सप्त ऋषिहरू भन्दछन्, हे गोमा, तिमी साह्रै नै दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आयौ। अब तिमी एकाग्र भएर सुन। सत्य युगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउनका लागि गरेको त्यो व्रत पौष शुक्ल पूर्णिमादेखि आरम्भ गर्नुपर्दछ। हात खुट्टाका नङ काटी पवित्र भई एक भक्त रही एकचित्त गरी नित्य मध्याहकालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन 7800 रोटी, 7800 अक्षता, 7800 जात जातिका फुल र नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराई रक्त चन्दन श्रीखण्ड सिन्दुर पुष्पमाला वस्त्र धूप दीप र नैवेद्य मेवा मिष्ठान्न कस्तुरी भेटी चढाई स्वस्थानी परमेश्वरीको पूजा गरेर कथा सुन्नु। कथा सुन्ने कोही नभए आफै भन्नु र आफै सुन्नु, आफ्ना खाट उइटा धनु आदिलाई सुनाए पनि हुन्छ। त्यसपछि कुन कामनाले व्रत गरेको छ, मेरो अमुक कामना सिद्ध होस् भनेर अर्घ दिई जप ध्यान स्तुति गर्नु। यस्ती स्वस्थानी परमेश्वरीको ध्यान गरेर निम्नलिखित मन्त्र पाठ गर्नु। हे जगन्माता, सम्पूर्ण लोकको कल्याण गर्ने, हे देवी, हे स्वस्थानी परमेश्वरी, हजुरको कृपाले मेरो व्रत पुरा भयो भनी प्रसाद झिक्नु र 7800मा 8 रोटी 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई र छोरा नभए मित छोरालाई दिनु। मित छोरा पनि नभए मेरो अमोक कामना सिद्ध होस् भनेर गङ्गामा बगाइदिनु र 100 रोटी आफूले फलाहार गरी रात्रिमा जागराम बस्नु। हे गोमा, यति गरे पछि स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले तिम्रो सबै दुःख नाश हुनेछ। अन्यथा नमाने, यही व्रतका प्रभावले पार्वतीले महादेव स्वामी पाई थिइन्। अब हामी जान्छौँ। यति सप्त ऋषिहरूले भनेको सुनि गोमाले मनमा आनन्द मान्दै भनिन्, हे ऋषिश्वर हो, म यस्ती पापेनीका घरमा केही छैन, केले आतिथ्य गरौँ? पसलबाट पान किनेर ल्याउँछु भनी चर्खामा रहेको धागोको लरिया लिएर घरबाट निस्किन्। सप्त ऋषिहरूले गोमाको कष्ट देखेर साह्रै दया लागि 7 वटा सुनका कौडी आफूहरू बसेको पिर्कामा नि छोडेर गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायाम सप्त ऋषि व्रतोपदेशो नाम हरि ओम नमः। हरे नमः।
कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि गोमा ब्रह्माणी धागाको लरिया लिएर चन्द्रज्योति नगरको बरहीको घर पुगेर मेरो घरमा सप्तऋषि आएका छन्, यो धागोको पान देऊ, तिनलाई खान दिन्छु भनिन्। त्यति गोमाले भनेको सुनेर बरहीले उत्तर दियो, हे गोमा ब्रह्माणी, पान त कति पनि छैन, जो भएको हिजै बेचिसके, नपत्याए हेर भनेर पानको भाँडा उघारेर देखायो। तब भाँडाभरि पान भइरहेको देखि यो के आश्चर्य भयो भनी चिन्ता गरेर भन्यो, हे गोमा ब्रह्माणी, यस भाँडाको पान हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तपाईँले मेरो घरमा सप्तऋषि आएका छन्, उनलाई खान दिने भन्दा यस्तो भएको हो कि भनी लाजमानी, तपाईँ धन्य हुनुहुन्छ, त्यो धागो पनि दिनु पर्दैन, पान लगेर ऋषिहरूलाई खान दिनुहोस् भनी आधा जति पान ल्वाङ सुपारी समेत दियो। र गोमा ब्रह्माणीले मनमा आनन्द मानी पान लिएर घर आउँदा सप्त ऋषिहरू गइसकेछन्, अरू केही नभए पनि पानले ऋषिहरूको आतिथ्य गर्नेछु भनेको, म पापिनीको हातको पान खानु पर्ला भनी गइसकेछन्, म धिक्कार रहेछु भनी विस्मात गरिन्। केही बेरपछि कोचो लिएर घर बढारौँ भनी पिर्का उठाउँदा उनीहरूले छाडेर गएका सातवटा सुनका कौडी देखिन्। त्यो द्रव्य पाएपछि उनीहरूले बताएअनुसार पौष शुक्ल पूर्णिमादेखि हात खुट्टा कर्णङ काटी स्नान गरेर पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गरेर रात पर्नसाथ कथा सुन्ने, घरमा कोही नहुनाले आफ्ना खाट चर्खा उइटा धनु आदि राखेर स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्। त्यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले सुनेर के हो भनी घरको भित्ता च्यातेर चियाउन लागे र बिछौना उइटा चर्खा धनु सामुन्ने राखेर एक्लै बरबराइरहेकी गोमालाई देखेर हे गोमा ब्रह्माणी, किन एक्लै कहराइरहेकी भनी सोधे। अनि गोमाले भनिन्, हे बालक हो, सप्त ऋषिहरू आए श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश दिएर गएका हुनाले सोही व्रत गरी स्वस्थानी परमेश्वरीको कथा भनेकी हुँ, व्यर्थ कराएकी होइन, मलाई कुनै रोग पनि लागेको छैन, म बौलाएकी पनि छैन, सुन्ने कोही नहुनाले ओछ्यान चर्खा उइटा धनुलाई सुनाइरहेकी हुँ। यति गोमाले भनेको सुनि गोठाला केटाकेटीहरूले दिउँसो आफूले खान लगेको अन्नपात छाडेर गए, सधैँ गोमाले भनेको कथा सुन्दथे र जे सकेको लगिदिन्थे। त्यसो गर्दा स्वस्थानी परमेश्वरीको कृपाले गोठाला केटाकेटीलाई घाँस खोज्न धेरै पर जानु परेन, नगिचे पाइन लाग्यो, गोमालाई पनि अन्न द्रव्य हुँदै गयो। त्यसो गर्दा गर्दै माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार पारी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरिसकेर हातमा अर्घ पात्र लिई, हे स्वस्थानी परमेश्वरी, मलाई महादेवको भिक्षुक रूप भएर डमरुको शब्दले दिएको श्राप नाश गर, फेरि मेरो पुत्र नवराज र मलाई यस लोकमा सुख सम्पत्ति दिई परलोकमा सायुज्य मुक्ति प्रदान गर। हे जगदीश्वरी, आदि मध्य र अन्त्य नभएकी सृष्टि स्थिति सम्भार स्वरूप भएकी यस्ती हे स्वस्थानी परमेश्वरी, हजुरलाई कोटि कोटि नमस्कार छ। यसरी महादेवको पनि स्तुति गरी अर्घ दिन र दण्डवत प्रणाम गरेर प्रसाद झिकी 78 सोयरोटीमा 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 पान 8 कुटका सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी पर सारिन्, 100 रोटी आफूले फलहार गरिन् र रात्रिमा जागराम बसिन्। त्यही रातमा स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नवराज आइपुगेर बाहिरबाट हे माता भनेर डाके। आए नवराज, आए नवराज, बाउ मरेको खबर ली आए नवराज, आए नवराज, बाउ मरेको खबर ली आए नवराज, आए नवराज, आए नवराज, बाउ मरेको खबर ली आए नवराज, आए नवराज, आए नवराज, बाउ मरेको खबर ली आए नवराज। यो खबर सुन्न साथै गोमा मूर्छा परिन्, यो खबर सुन्न साथै गोमा मूर्छा परिन्,
एक्लै छोडी गयो स्वामी भन्दै भुइँमा ढालिन् भन्छन् नवरात भन्छन् नवरात नरौ मेरी मातारी भन्छन् नवरात जन्मेपछि मर्नै पर्छ कसलाई अमर छ र जन्मेपछि मर्नै पर्छ कसलाई अमर छ र चन्द्रावती कता गएछन् देखिन् नानी घर के को पूजा हो के को पूजा हो घरै भरि सुगन्ध के को पूजा हो के को पूजा हो के को पूजा हो भरि सुगन्ध के को पूजा हो के को पूजा हो के को पूजा हो घरै भरि सुगन्ध के को पूजा हो के को पूजा हो के को पूजा हो घरै भरि सुगन्ध के को पूजा हो के को पूजा हो के को पूजा हो भरि सुगन्ध के को पूजा हो के को पूजा हो के को पूजा हो भरि भरि सुगन्ध के को पूजा हो के को पूजा हो के को पूजा हो भरि भरि सुगन्ध के को पूजा हो काल भयो र नवराजले भने हे माता म गङ्गा स्नान गरेर आउँछु अनि गङ्गामा गई स्नान गरिसकी हरिहरको पूजा र स्तुति गर्दा गोमा ब्रह्माणीको व्रतको प्रभावले गङ्गाबाट हरिहर प्रकट भई हे नवराज तेरी माताले गरेको स्वस्थानीको प्रभावले हामी प्रसन्न भयौँ यस गङ्गादेखि पश्चिम दिशामा लावण्य देश छ त्यहाँ राजा छैनन् हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा रोज्न लगाइएका छन् त त्यहाँ जानु हामी त्यस हात्तीमा प्रवेश भई राज्याभिषेक तँलाई नै दिलाउनेछौँ राजा होलास्
हरिहर प्रकट भई वरदान दिएको सुनी नवराज स्तुति गर्न लागे। हे हरिहर, हातमा शङ्ख र कपाल लिने, वनमाला र अस्थिमाला धारण गर्ने, दिव्य रूप भएका, श्मशान र द्वारकामा बस्ने, वृषभ र गरुड वाहन गर्ने, तीन र दुई नेत्र भएका, बलि र दक्षको यज्ञ मन्थन गर्ने, श्रीवस्त्र गङ्गाले सुशोभित हुने, पार्वती र लक्ष्मीका स्वामी भएका यस्ता हजुरहरू मेरो समस्त पाप हरण गर्नुहोस्। ममाथि दया गरेर दर्शन दिनुभयो, म धन्य रहेछु। मैले माताको गर्भमा बास लिएको सफल भयो। दुष्ट जनको संहार र साधु जनको रक्षा गर्ने यस्ता हजुरहरू सम्पूर्ण ब्रह्माण्ड सृष्टि गरेर पालन गरी पाप पुण्यका साक्षी भएका हजुरहरूलाई कोटि कोटि नमस्कार। सधैँ हजुरको भक्तिमा मेरो चित्त लागोस्। यस्तै अनेक स्तुति गरिसकेपछि हरिहर अन्तर्धान हुनुभयो। अनि नवराज हरिहरको दर्शन पाएपछि सूर्य झैँ तेजिला भएर घर पुगे। गोमाले छोरोलाई त्यस्तो तेजले युक्त भएको देखेर आश्चर्य मान्दै सोधिन्, हे नवराज, त आज अत्यन्त तेजवन्त देखिन्छस्। त्यसै हो कि मेरो चित्तको भ्रान्ति हो? म त देवराज इन्द्रभन्दा पनि तेजिलो देखिरहेकी छु। यति महातारीले भनेपछि नवराजले गङ्गा स्नान गर्न जाँदा गङ्गाबाट हरिहर प्रत्यक्ष भएको र लावण्य देशको राजा होलास् भन्ने वरदान दिएको सारा वृत्तान्त सुनाई। हे माता, हजुरहरूको तपस्याको प्रभावले म यस्तो भएँ भने? यति नवराजले भनेपछि गोमा प्रसन्न भएर बोलिन्, हे नवराज, मेरो पुत्र चाँडै आइपुगोस् भनेर स्वस्थानी परमेश्वरीको व्रत गरी प्रसाद राखिदिएकी छु। लौ लेऊ, स्वस्थानी परमेश्वरीले सदैव तिम्रो कल्याण गरून्, सधैँ उनकै भक्तिमा चित्त लागिरहोस्। यति भनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद आठ आठ गनेर राखेको सगुन समेत दिइ र, हे पुत्र, तिमी हरिहरको आशीर्वादले लावण्य देशको राजा भए भनी आशीर्वाद दिइन्। नवराजले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई माताको चरणमा दण्डवत प्रणाम गरी लावण्य देश जान भनी हिँडे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां गोमा स्वस्थानी व्रत कृत वर्णनाम ओम हरिओं नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुनको कलश र फुलको माला दिई राजा खोज्न लगाइरहेका थिए। लोकहरू अनेक वस्त्र अलङ्कार पहिरी राजा होइजान्छु कि भनी हात्तीको नगिज गएर अघि पछि हिँड्न लागे। नवराज पनि पुगेर एउटा पार्टीमा बसी हेरिरहे। हात्तीमा हरिहर प्रवेश गरी नवराज ब्राह्मणका नगिज गई गलामा माला पहिराई सुवर्णको कलशले अभिषेक गरिदियो। त्यो देखेर प्रजाहरू भन्न लागे, हे लोक हो, यो हात्ती बौलायो के? यस देशमा कुनै क्षेत्रीय छैनन् र ब्राह्मणलाई अभिषेक गर्यो। कसैले प्रतिवाद गरे, यो हात्ती बौलाएको होइन, तिमीहरू नै बौलाएका हौ। मुखले नबोले पनि हात्ती देवता हो। ब्राह्मण क्षेत्रीय वैश्य शूद्र जो भए पनि उसको तपस्या र भाग्यले राजा भयो। बिना नारायणको अंशले राजा हुन पाइन्न, चुप लाग भनी सम्झाए। उता हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुनले उचाली कुम्भ स्थलमा राखेर दरबार लग्यो। गुरु पुरोहितले अनेक वस्त्र अलङ्कार पहिराई सम्पूर्ण सामग्री तयार पारी पूर्ण घट अष्टमङ्गल गरी सुदिन ठहराई। त्यसै सहरकी राजाकी कन्या लावण्यवती नाम भएकीलाई विधिपूर्वक नवराजलाई कन्यादान गरी राजा तुल्याए। अनि गुरु पुरोहितले भने, हे महाराज, राज्याभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस्। तिनको यस्ता कुरा सुनि नवराज भन्दछन्, हे गुरु पुरोहित हो, मेरी महतारीले नदी पहिले अरूको अभिषेक कसरी लियौँ? चन्द्रज्योति नगरको बाहिर एउटा खरको घर छ, त्यहाँ गोमा नामकी ब्राह्मणी छन्, ती मेरी महतारी हुन्, तिनीलाई चाँडै लिन पठाओ। यति नवराजले भनेपछि मन्त्रीले म जान्छु भनी वस्त्र अलङ्कार पालकी र केही सेना समेत लिई चन्द्रज्योति नगरमा गएर त्यहाँ गोमालाई भेटी प्रणाम गरेर भने, हे राजमाता, हजुरका छोरा लावण्य देशका राजा हुनुभयो, म मन्त्री हुँ, हजुरलाई लिन पठाउनु भएर म आएको। मन्त्रीले यति भनेको सुनि गोमाले मनमा आनन्द मानी वस्त्रालङ्कार पहिरी पालकीमा बसेर लावण्य देश हिँडिन्। चन्द्रज्योति नगरका नारीहरूले थाहा पाई हेर्न भनेर कसैका कपालको केस फुकेको, कसैका छोराछोरी रोएको, कसैले पाक्न लागेको र खान बसेको भात पनि छाडेर हतपताउँदै निस्के। पालकीमा बसेर फौज समेत भई जान लागेकी गोमालाई देखेर भन्दछन्, हेर, स्त्री जाति भएर पनि गोमा अर्काको ढिकी जाँतो गरी धागो काटेर माचिरहेकी हुनाले आज राजमाता भएर पालकीमा बसेर गइन् भनी परस्पर कुरा गर्थे। गोमा राजमाता त्यहाँबाट गएर लावण्य देशको नगिज पुगिन्। हे माता,
हजुरको तपस्या र हरिहरको कृपाले म लावण्य देशको राजा भए। अब मलाई राज्याभिषेक दिनुहोस् माता। यति नवराजले भनेपछि सुदिन ठहराई सुनको सिंहासनमा बसालेर नवराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक दिइन्। राज्याभिषेक भइसकेपछि गुरु पुरोहित र ब्राह्मणहरूलाई भोजन गराई दक्षिणा दिई विदा गरे अनि हात्ती घोडा र पैदल सेना तयार पारी गीत वाद्य गर्दै दरबार जाँदा भए। यति श्री स्कन्द पुराणिक उदारखण्डे माघ महात्मे कुमार अगस्त सम्वादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायाम नवराज राजा अभिषेक वर्णनाम। ओम हरि ओम नमः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि एक दिन नवराजले आफ्नी माता गुमासित भने, हे माता, स्वस्थानी परमेश्वरीका कृपाले हामी आज यो स्थितिमा प्राप्त भयौँ। अब हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणहरू डाकेर भोजन दक्षिणा दिउँ, यस जन्ममा दान धर्म गर्न सके अर्को जन्ममा प्राप्त हुनेछ। यति नवराजले भनेको सुनि, हे पुत्र, यो असल कुरा भन्यौ, धर्म कार्यमा तिम्रो मन सदैव लागिरहोस्। यति भनी मन्त्रीलाई अराई सामग्री पार्न लगाई ब्राह्मणहरूलाई निमन्त्रणा पठाउँदा चन्द्रज्योति नगरका 13 मित्रहरूलाई पनि निम्ता पठाउनु र तेरी पत्नी चन्द्रावतीलाई पनि लिन पठाउनु। यति गोमाले भनेको सुनि नवराजले तत्काल मन्त्रीलाई डाकी भने, हे मन्त्री, हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणहरूलाई भोजन गराउँछु, सामग्री तयार पार्न लगाऊ र निमन्त्रणा पनि पठाऊ। चन्द्रज्योति नगरमा मेरा साथीहरू छन्, उनलाई पनि डाक्न पठाऊ। फेरि वरुणपुरका अग्नि स्वामीकी पुत्री चन्द्रावती मेरी पत्नी हो, उसलाई पनि लिन पठाऊ। मेरा सासु ससुरालाई पनि तिम्रा ज्वाइँ राजा भए आजको 4 दिनमा आइपुग्नु भनेर डाक्न पठाऊ। राजाको आज्ञा अनुसार मन्त्रीले लावण्य देशका समस्त ब्राह्मणहरूलाई निम्ता पठाउन लगाए, सामग्री पनि तत्काल तयार पार्न लगाए। चन्द्रज्योति नगरमा नवराजका साथीहरूलाई डाक्न पठाए, चन्द्रावतीलाई लिन डोलेहरू डाकी सबै कुरा बुझाई तत्काल पठाए। वरुणपुर पुगेर डोलेहरू अग्नि स्वामीको घर कुन हो भनी सोधेर कसैले ऊ त्यही हो भनी देखाइदिए। को हौ, कहाँबाट आएका? हामी नवराज राजाले पठाएर लावण्य देशबाट आएका हौ। हे डोले हो, नवराज राजा रे? हजुर। कस्तो आश्चर्य भन्यौ, नवराज कसरी राजा भए? मलाई सबै वृत्तान्त सुनाऊ त। अनि डोलेहरूले फेरि भने, लावण्य देशमा राजा नहुनाले हात्तीलाई राजा खोज्न लगाइएको थियो। नवराजलाई देखेर हात्तीले सुनको कलशले अभिषेक गरी राजा तुल्यायो। चन्द्रावती रानी कहाँ छन् खबर गरिदेऊ, चाँडै नगई राजा रिसाउनेछन्। यति डोलेहरूको कुरा सुनि मनमा आनन्द मान्दै चन्द्रावती नामकी उनकी पत्नी म नै हुँ भनिन्। तब डोलेहरूले प्रणाम गरेर भने, हे महारानी, चाँडै जाउँ, ढिलो नगर्नुहोस्। हजुरका माता पितालाई पनि आज को 4 दिनमा आइपुग्ने निम्ता पठाएको छ, हामीले चिनेका छैनौँ, हजुरले नै भनिदिनु पर्यो। यति सुन्न साथ माथि गएर आफ्ना माता पितालाई नवराज राजा भएको र आफूलाई लिन आएको सबै कुरा सुनाइन्। फेरि हजुरहरूलाई पनि आजको 4 दिनमा आइपुग्नु भनी निम्ता पठाएको रहेछ, अब आज्ञा दिए म छिट्टै जाने थिएँ भनिन्। यति छोरीको कुरा सुनि अग्नि स्वामी प्रसन्न भएर, धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य रहेछ, अब रानी भई भनेर नाना वस्त्र अलङ्कार पहिराई, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, अब विलम्ब नगरेर छिट्टै जा भनी बिदा दिए। तब माता पितालाई प्रणाम गरी आफ्ना साथी सङ्गिनी र छिमेकीहरूसित पनि बिदा भई लावण्य देश जान भनेर हिँडिन्। अनि लोकहरू परस्पर कुरा गर्न लागे, हेर, चन्द्रावतीले सासूलाई छाडेर माइत बसेकी यस्ती अपराधिनी पनि आज रानी भई भनी चर्चा गर्न लागे। चन्द्रावती त्यहाँबाट गएर एउटा ठुलो वनमा पुगिन्। कस्तो वन भने, मृग आदि पशुहरू स्त्री पुरुष भई शीतल स्थानमा विश्राम गरिरहेका, कहीँ राजहंस आदि पंक्षीहरू सरोवरमा खेलिरहेका, गुराँस पलास आदि वृक्षका पुष्पले शोभायमान एवं मधुकर, भ्रमर कोकिल मयूर आदिका शब्दले गुन्जायमान यस्तो वनमा पुग्दा परैबाट कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेका देखेर डोलेहरूले, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाएर आउँछौँ, हजुर एकछिन यहीँ विश्राम गर्नुहोस् भनेर प्रधानीले डोली अड्याई चन्द्रावतीलाई त्यहीँ छाडेर त्यो पर के रहेछ भनी हेर्न गए। हे मनुष्य हो, यी स्वस्थानी परमेश्वरी हुन्, यिनैको पूजा गरेका हौ, हामी स्वर्गका अप्सरा हौ।
तिनका कुरा सुनेर यो व्रत हामीहरूले पनि गर्न हुन्छ कि भनी सोधेपछि अप्सराले हुन्छ भनेपछि भारवाहकहरूले मनमा हर्ष माने हामीसित सामग्री केही पनि छैन हजुरहरूको संसर्गमा पूजा गराउनु होस् भने अप्सराहरूले आफ्ना संसर्गमा पूजा गराए अर्काको भारी बोकेर ज्याला पाएको द्रव्य भेटी चढाए पूजा सकेर प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने हे मनुष्य हो जसले स्वस्थानी परमेश्वरीको व्रत गर्ला कथा सुन्ला वा उनको महिमाको पुस्तक घरमा राख्ला त्यसका समस्त पाप र दुःख दरिद्रता शोक नाश भएर जाला र देह त्यागेपछि दिव्य देह पाई कैलाशमा बस्न जाला बाटो लागेका तिमीहरूले अत्यन्त श्रद्धाभक्ति साथ व्रत गर्यौ धन्य रहेछ भनी अप्सराहरू स्वर्ग गएपछि डोलेहरू फर्केर आई चन्द्रावती महारानी भएको स्थानमा हाजिर हुँदा भए इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां चन्द्रावती लावण्य देश गमन नाम हरि ओम नमः हरे नमः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि त्यसपछि डोलेहरूले भने हे महारानी त्यहाँ स्वर्गका अप्सराहरूलाई स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका देखेर उनैका संसर्गमा हामी पनि पूजा गर्न लाग्दा केही विलम्ब भयो भने क्षमा गर्नुहोला हजुरहरूलाई पनि स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ लिनुहोस् तिनका यस्ता कुरा सुनि चन्द्रावती क्रोधित भई राता रात आँखा पारेर दारा केटी नागले झैँ निश्वास फेरी सुस्केर हाली मत्त हात्ती रिसाए झैँ ठुलो स्वरले गर्जेर हे पापिष्ट डोले हो मलाई यस्तो जङ्गलमा एक्लै छाडी व्रत गर्न लाग्यो के सेवकहरूको धर्म यही हो त्यस व्रतले तिमीहरूलाई खाना दिन्छ कि मैले त स्वस्थानी भनेको नाम पनि सुनेकी छैन कहाँ कि देवी हो के गर्न सक्दछे तिमीहरूले मलाई हेला गरेर नटेरेको हो वनमा भयो र नभए तिमीहरूलाई अवश्य मार्ने थिए म कहिले पुगौँ भनेर हतपताई आए कि मलाई तिमीहरूले विलम्ब गरिदियौ अपराधीमा पनि ठुलो अपराधी तिमीहरू जस्ता व्यक्तिलाई भन्दछन् यति भन्दै बानर उफ्रेजे उफ्री डोलेका हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसेर थुथु गरी थुकी खुट्टाले कुल्चेर फारिदिन् कुल्ची चन्द्रले स्वस्थानीको प्रसाद कुल्ची चन्द्रले स्वस्थानीको प्रसाद कुल्ची चन्द्रले कुल्ची चन्द्रले कुल्ची चन्द्रले स्वस्थानीको प्रसाद कुल्ची चन्द्रले कुल्ची चन्द्रले कुल्ची चन्द्रले स्वस्थानीको प्रसाद कुल्ची चन्द्रले कुल्ची चन्द्रले कुल्ची चन्द्रले स्वस्थानीको निन्दा गरी चन्द्रावती जब स्वस्थानीको निन्दा गरी चन्द्रावती जब आँधी चल्यो हुरी चल्यो बर्स्यो झरी तब साली नदीले चन्द्रावती पछारिन् साली नदीले साली नदीले चन्द्रावती पछारिन् साली नदीले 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 साली नदीले साली नदीले चन्द्रावती पछारिन् साली नदीले
सत्यमुनि त्यसपछि चन्द्रावती ब्राह्मणी महापातकी भएर जलभित्र परिरहिन्। जुन दिन चन्द्रावती शाली नदीमा खसिथिन् त्यसै दिनदेखि शाली नदी बगिनन् स्थिर भइरहन्। माझीहरूले देखेर यो के आश्चर्य भयो, यस नदीमा ग्रह आएर बस्यो कि वा कहीँ पुरै यज्ञमा उत्पाद हुन लाग्यो र यस्तो भयो, यो राजालाई सुनाऊ भनी नवराज राजा कहाँ गई बिन्ती गरे। हे महाराज, शाली नदी बगिनन् स्थिर भएकी छन्, यस्तो भएको हामीले आजसम्म सुनेका पनि थिएनौँ, तर आज प्रत्यक्ष देखियो, आश्चर्य भयो, विचार गरी बक्सियोस्। माझीहरूको यस्तो कुरा सुनि नवराज राजाले मन्त्रीलाई डाकी सारा कुरा बताई प्रजाहरू समेत शाली नदीमा गएर माझीहरूलाई जलभित्र केही छ कि जाल हानेर हेर भनी अराए। माझीले जाल हानेर हेर्दा चन्द्रावती जालमा अल्झेर पानीको बाहिर आइन्। तर ती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठी भएर हात पाउ झरेकी चेत हराएकी हिलोले छोपी मुडो जस्तै भइरहेकी हुनाले यो के वस्तु हो भन्ने ठम्म्याउन नसकेर नदीको किनारमा मिल्काए र हे महाराज, हामीले केही पनि पाउन सकेनौँ भनी बिन्ती गरे। अनि नवराजले हे गङ्गे, तिमी किन स्थिर भइरहेकी छौ, मैले बुझ्न सकिनँ, मदेखि प्रसन्न हौ भनेर नवरत्न पारो सहित गाईको दुधले अर्घ दिए। राजाले अर्घ दिन साथ शाली नदी बगिन्। त्यो देखेर आश्चर्य मान्दै प्रजासहित नवराज राजा दरबार फर्के। त्यसपछि चन्द्रावती ब्राह्मणी कस्ती भइरहन् भने छेडमा मूर्छा, छेडमा चेष्टा, छेड छेडमा भोक प्यास आदिका अनेक कष्ट पाए। मुडो झैँ शाली नदीको तटमा रहिन्। एक दिन साह्रै भोक लाग्यो र खाने वस्तु केही नपाउँदा माटो खान्छु भनेर हातमा लिइन्। त्यो माटो ढुङ्गा भयो, ढुङ्गा पनि खान खोज्दा हाड भयो, हाड पनि खान खोज्दा खरानी भयो, र खरानी पनि खान खोज्दा ठुलो हुरी आएर उडाइलग्यो। श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेकी हुनाले शीत ताप भोक प्यासबाट अनेक दुःख खपिरहन्। त्यसपछि अग्निपुरका कपिल नामका दुई भाइ ब्राह्मण नवराज राजाको निमन्त्रणामा जान भनी त्यतैबाट आए। तिनलाई देखेर चन्द्रावतीले तिमीहरू को हौ, कहाँ जान लागेका भनेर सोधिन्। तिनले भने हामी कपिल नामका ब्राह्मण हौँ, लावण्य देशका नवराज राजाको ब्राह्मण भोजनको निमन्त्रणामा जान लागेका। चन्द्रावतीले भने हे ब्राह्मण हो, मैले कति दिनदेखि केही पनि खान पाएकी छैन, तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए पुण्य होला, म यस्तै अभागिनीलाई दया गर। हे पापिनी, अहिले हामी यसै भन्न सक्दैनौँ, किनभने राजाको महलमा के कसो हुन्छ त्यो भन्न सकिन्न, ल्याउन मिल्ने वस्तु भए ल्याउँला, त आशा गरेर नबसिस्। यति भनेर ती दुवै भाइ लावण्य देश गए। नवराज राजाले डाकेका सबै ब्राह्मणहरूलाई यथेष्ट भोजन गराई दक्षिणा दिए। सबैजना राजालाई आशीर्वाद दिए, प्रसन्न मनले आआफ्ना घर गए। ती अग्निपुरका कपिल ब्राह्मण अघिका कुरा सम्झेर यसै जाउँ भने पापिनी आशा गरिरहेकी होली, मागौँ भने कसरी मागौँ, लोभी भन्दछन् कि भनेर केही भन्न नसकी भोजन गरेको स्थानमा कहिले जाने कहिले आउने गर्न लागे। तिनको गति गोमा राजमाता देखेर भण्डारेलाई भरिन्। हे भण्डारे हो, ती दुवै ब्राह्मणले खान पाएनन् कि सन्तुष्ट भएनन् र हो कि किन घुम्दैछन् सोध। अनि भण्डारेले तिनको नगिज गएर सोधे, हे ब्राह्मण हो, तिमीहरूले खान पाएनौ कि तृप्त भएनौ, इच्छा भए फेरि भोजन गर। अनि ब्राह्मण भन्दछन्, हे भण्डारे, हामीले इच्छापूर्वक भोजन गऱ्यौँ, सन्तुष्ट पनि भयौँ, तर हामी आउँदा शाली नदीका तटमा कुष्ठरोग भई हात पाउ खसेकी कोही स्त्रीले देखि र कहाँ जान्छौ भने सोधी हामीले राजाको ब्राह्मण भोजनमा जान्छौँ भन्दा तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए, कति दिनदेखि खाएकी छैन भनेकी थिए, अत अब यसै जाउँ भने त्यो पापिनी आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसरी मागौँ भन्ने सङ्कोचले यताउता हिँडिरहेका हौँ। त्यो कुरा भण्डारेले राजमातालाई सुनाए। अनि उनले ती दुईजनाले बोक्न सके जति अन्न दिनु भनिन् र भण्डारेहरू भण्डारमा राखेको वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डार नै सुक्यो, दिने जस्तो वस्तु केही पनि नपाई। राजमातालाई बिन्ती गरे, राखेको स्थानमा कुनै पनि वस्तु छैन, के दिने? त्यति सुनि गोमा आफै गएर भण्डारमा हेरिन् र दिने वस्तु केही पनि नभेटी आफूलाई भनेर पकाइराखेको भात यही दियो भनिन्। भण्डारे त्यो भात लिएर
गई ब्राह्मणलाई भन्दछन्, हे ब्राह्मण, त्यसको नाम लिन साथ राजाको सम्पूर्ण भण्डार नै सुक्यो। यो राजमातालाई पकाइराखेको भात छ, यही लगिदियो भनी जिम्मा लगाइदिए। ब्राह्मणहरू लाज मान्दै त्यो भात लिएर दरबारबाट निस्के। तिनीहरू जान साथ राजाको भण्डार पहिले जस्तै भयो। जहाँ जहाँ जुन जुन वस्तु राखेको थियो त्यही त्यही देखियो भनी कुमारले अगस्त्य मुनिलाई सुनाउँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माग महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्या भरत कथायां नवराज ब्रह्मण भोजनम हरि ओम नमः। हरे नमः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि ती ब्राह्मणहरू भात लिएर चन्द्रावती भएको स्थानमा पुगे। चन्द्रावतीले तिनीहरू आएको देखि मलाई पनि केही ल्याइदियो कि भनी सोधिन् र ब्राह्मणहरूले भने, हे पापिनी, त अत्यन्त पापिनी रहेछस्। तेरो निम्ति हामीले लज्जित हुनु पर्यो, किनकि तँलाई दिन भनी हेर्न जाँदा राजाको भण्डार नै सुक्यो। यति भात रानीलाई भनेर पकाइराखेको रहेछ, ल्याइदिएका छौँ लौले भनेर सुम्पिदिए। त्यो भात पाउन साथ चन्द्रावती भोकले व्याकुल भएकी हुनाले तत्काल खान तयार भइन्। अनि ती ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख धोएर खा। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, तँलाई उपदेश दिन्छौँ। सुन निरञ्जन निराकार रूप श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यही व्रतको प्रभावले तेरो उद्धार हुनेछ भनी उनीहरू गए। अनि चन्द्रावती बडो कष्टले चार हात पाउटेकी मुख धुन शाली नदीमा जाँदा शाली नदीको जल सुक्दै गयो र चन्द्रावती रोई कराई माथि आएर मुख नधोएरै खान्छु भनी भात हातमा लिन साथ खरानी भयो। त्यो खरानी पनि खाउँ भन्दा ठुलो बतासाई उडाएर लग्यो। अनि चन्द्रावती काटेको वृक्ष ढले झैँ भुइँमा परि मूर्छा भइन्। फेरि चेतायो र मैले कस्तो अपराध गरेछु भनी अनेक थरीका विषाद गरी दुःखका सिन्धुमा डुबिरहेकी थिइन्। त्यसको केही दिनपछि पौष शुक्ल पूर्णिमा आयो र स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू शाली नदीमा स्नान गर्न आए। स्नान गरिसके सूर्यनारायणलाई अर्घ दिई बालुवाको शिवलिङ्ग बनाई महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन् र उनीहरूको नगिज गएर भनिन्, तपाईँहरू देवता हौ कि मनुष्य हौ? म पापिनी, कहीँ चल्न सक्दिनँ, कसैले केही दिँदैनन्, खान पाउँदिन, मलाई अन्नदान दिनुहोस्। म के पापले यस्ती भएँ, मेरो कसरी उद्धार होला? यति चन्द्रावतीले भनेको सुनि अप्सरा भन्दछन्, बताइदिए अप्सराले विधि स्वस्थानीको, बताइदिए अप्सराले विधि स्वस्थानीको, बल्ल मन भो व्रत लिने चन्द्रा पापिनीको। छैन सामकी, छैन सामकी, केले व्रत गराउला, छैन सामा, छैन सामा।
सीत शुद्ध मन भए सबै पुग्छ श्री स्वस्तानीले भन श्री स्वस्तानीले सारा पाप नासी देऊ श्री स्वस्तानीले श्री स्वस्तानीले माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार पारी अप्सराहरू स्वस्थानी परमेश्वरीको पूजा गर्न फेरि शाली नदीमा स्नान गर्न आए। चन्द्रावतीले देखिन् र उनको नगिचै गई, हे अप्सराहरू हो तपाईँहरूको आज्ञाले पौष शुक्ल पूर्णिमाको दिनदेखि नित्य स्नान गरेर एक भक्त रही नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्दछु। अब व्रत पूर्ण गर्न सामग्री केही पनि छैन, कसो गरौँ भनिन् र अप्सराहरू भन्दछन्, हे पापिनी केही पनि छैन भने शाली नदीबाट बालुवा ल्याई सामग्री तुल्याई हामीहरूको संसर्गमा पूजा गर। यति सुनि चन्द्रावतीले हवस् भनी शाली नदीको बालुवा ल्याई सामग्री तुल्याइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रावतीले तुल्याएको बालुवाको सामग्री सिद्ध भई तयार भयो। त्यो देखेर चन्द्रावती मनमा आनन्द मानी धन्य धन्य स्वस्थानी परमेश्वरी भन्दै अप्सराहरूलाई बालुवाको सामग्री सिद्ध भएको कुरा सुनाइन्। उनीहरूले पनि बालुवाको सामग्री सिद्ध भएको र तिनको दिव्य शरीर भएको देखेर आश्चर्य मान्दै भने, हे सुन्दरी, हामी आजसम्म तलाई पापिनी भन्दथ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो। हे जगदीश्वरी, अघि मैले गरेको अहंकार, हजुरको निन्दा गरेको अपराध क्षमा गर्नुहोस्। हे ईश्वरी, सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यकी साक्षी भइरहेकी यस्ती हजुरलाई कोटि कोटि नमस्कार। हे परमेश्वरी, एक मूर्तिले त्रिमूर्ति ब्रह्मा विष्णु महेश्वर भइरहेकी यस्ती हजुरलाई कोटि कोटि नमस्कार। हे भगवती, पृथ्वी जल तेज वायु आकाश यी पाँच पनि हजुर, देवता कि देवता पनि हजुर, अति स्थूल र अति सूक्ष्म पनि हजुर, यस्ती त्रैलोक्यकी अधिपति पनि हजुरलाई कोटि कोटि नमस्कार। हे ईश्वरी, हजुरको स्तुति गर्न श्रेष्ठ शारदाले नसकेको म कसरी सक्दछु। म पापिनीको पूजाले प्रसन्न भई मलाई यस घोर कष्टबाट पार लगाउनुहोस्। यति भनी अर्घ दिइन्। तब पूजा समाप्त भयो र अप्सराहरू विदा भई स्वर्ग गए। अनि चन्द्रावती शाली नदीका किनारमा खरको झोपडी बनाई श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झी रात्रिमा जागराम बसिन्। प्रातःकाल भयो र शाली नदीमा स्नान गरी 7800 आठ रोटी आठ अक्षता आठ पान आठ कुडका सुपारी सगुन समेत लिई, हे ईश्वरी, मेरा स्वामी यहाँ छैनन्, कसलाई दिउँ, मेरा पति नवराजसित चाँडो भेट होस् भनी शाली नदीमा बगाइदिइन्। 100 रोटी आफूले फलाहार गरिन्। अनि स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावतीको पाप रोग निको भई अघि भन्दा पनि दिव्य देह भयो। त्यो देखेर मनमा आनन्द मान्दै धन्य स्वस्थानी परमेश्वरी भनी बारम्बार प्रणाम गर्दी भइन्। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां चन्द्रावती व्रत कृतनाम हरि ओम नमः। हरे नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि लावण्य देशका मानिसहरू शाली नदीमा स्नान गर्न जाँदा त्यस्ता किसिमले बसिरहेकी चन्द्रावतीलाई देखेर सोधे, तिमी देवकन्या विद्याधर कन्या अथवा स्वर्गकी अप्सरा रम्भा तिलोत्तमा को हौ, यहाँ एक्लै किन बसेकी? यति लोकहरूले भनेको सुनि चन्द्रावती भन्दछिन्, हे लोक हो, म देवकन्या वा स्वर्गकी अप्सरा होइन, म वरुणपुरका अग्निस्वामीकी छोरी चन्द्रावती हुँ, गोमा ब्रह्माणीका पुत्र नवराजकी
पत्नी हुँ। हिजो स्वर्गका अप्सराहरू यहाँ आए, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर स्वर्ग गए। मैले पनि उनैका संसर्गमा श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर राति जागरण गरे भइन् र लावण्य देशका लोकहरूले आश्चर्य मानेर गोमा ब्रह्माणीका पुत्र नवराज त हाम्रो देशका राजा भएका छन्, यो कुरा के कसो हो, राजालाई भन्नुपर्दछ भन्ने सल्लाह गरी नवराज राजा कहाँ गई। हे महाराज भनी चन्द्रावतीले भनेको सारा कुरा बताए। ती शाली नदीको तटमा बसिरहेकै छन्, हुन् कि होइनन् विचार गरी बक्सियोस्। यति लोकले भनेको सुनि नवराज राजाले आफ्नी पत्नी चन्द्रावतीलाई सम्झे अनि हे लोक हो, तिमीहरूले उचित कुरा भन्यौ। चन्द्रावती मेरी पत्नी हो, राज्यको कार्यभारले उसलाई बिर्सिसकेको थिएँ। अब तिमीहरू सबैजना गई डाकेर ल्याओ भनी उत्तम वस्त्र अलङ्कारहरू पहिराइदिए। अनि मन्त्रीलाई डाकेर भने हे मन्त्री, मेरी स्त्री चन्द्रावती शाली नदीका तीरमा आएर बसेकी रहेछ। अहिले लावण्य देशका लोकहरू नाना वस्त्र अलङ्कार पहिरी नाचगीत बाध गरेर लिन जाउन्, छिट्टै पठाओ, म पनि परसम्म लिन आउँला। हात्ती घोडा रथ पैदल सेना आदि तयार गर भनी आज्ञा दिए। मन्त्रीले हुन्छ भनेर पुरा सहरमा झ्याली पिटाई सारा प्रजाहरू पछि लगाए, आफू पनि गए। सबै चन्द्रावती कहाँ पुगेर प्रणाम गरी हे महारानी नवराज राजाले हजुरलाई लिन पठाएर हामीहरू आयौँ। यो पालकी र वस्त्राभूषण ल्याएको छ, पहिरेर छिट्टै जाउँ भने। तब चन्द्रावतीले आफ्ना पति नवराजलाई सम्झेर हे स्वस्थानी परमेश्वरी, मेरा पति नवराजसित चाँडै नै भेट होस् भनेर हिजो व्रत गरे, आज भेट हुन लाग्यो। हे ईश्वरी हजुरलाई कोटि कोटि नमस्कार छ। म पापिनी नाम भएर दुःखका सिन्धुमा डुबिरहेकीलाई कष्टबाट पार गर्नुभयो। हे लोकेश्वरी हजुरलाई कोटि कोटि नमस्कार छ। हे भगवती हजुरका कृपाले ब्रह्माले 14 भुवन सृष्टि गरे, यस्ती हजुरलाई कोटि कोटि नमस्कार छ। हे जगदीश्वरी हजुरको दयाले म पनि लावण्य देशकी रानी हुन आँटे भनी बहुतै प्रसन्न भई वस्त्रालङ्कार पहिरी पालकीमा बसेर समस्त प्रजाहरू समेत भई लावण्य देश गइन्। यसरी नवराज राजाले चन्द्रावतीलाई अनेक मङ्गल यात्रा गर्दै दरबारमा लैजाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां चन्द्रावती पति गृह गमनम हरि ओम नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि तिमी ध्यानपूर्वक सुन। त्यसपछि चन्द्रावतीले गोमा रानी र आफ्ना पति नवराज राजालाई प्रणाम गरिन् र नवराजले सम्मान साथ बसालेर चन्द्रावतीलाई सोधे, हे स्त्री मैले तिम्रो मुख नदेखेको आज यत्तिका वर्ष भइसक्यो, फेरि तिमीलाई ल्याउन भनी डोलेहरू पठाएको थिएँ, ती डोले पनि आजसम्म फर्केर यहाँ आएनन्। तिमीले पनि आउन धेरै विलम्ब गर्यौ, म राजा भएको तिमीले थाहा पाएनौ कि? मैले त राज्यको कार्यभारले तिमीलाई बिर्सिराखेको थिएँ, फेरि शाली नदीको तटमा आएर एक्लै किन बसेकी? मलाई त लावण्य देशका प्रजागणले भनेर थाहा पाए। फेरि तिमी पनि पहिले जस्तै छैनौ, अत्यन्त तेजवती भइछौ, आफ्नो सबै वृत्तान्त सुनाऊ। यति आफ्ना स्वामी नवराज राजाले सोधेपछि प्रसन्न भएकी चन्द्रावतीले भन्न थालिन्, हे स्वामी मैले श्री स्वस्थानी परमेश्वरीको अपमान र निन्दा गरेको पापले त्यस्तै भएर पनि फेरि उनैको कृपाले आज हजुरको दर्शन गर्न पाए। श्री स्वस्थानी परमेश्वरी भन्दा ठुलो अर्को कुनै पनि देवता त्रिलोकमा छैनन् भन्ने मेरो मनमा निश्चय भयो। समस्त व्रतहरूको पनि व्रत, सम्पूर्ण तीर्थको पनि तीर्थ, धर्मको पनि धर्म, कालको पनि काल र देवताको पनि देवता, यस्ती जगदेश्वरीलाई मेरो कोटि कोटि नमस्कार छ भनी चन्द्रावतीले बारम्बार दण्डवत प्रणाम गर्दै भई। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां चन्द्रावती शोवृतांत कथानां हरि ओम नमः। चन्द्रावती पुत्र वधुले आफ्नो कष्ट र त्यसबाट उद्धार भएको सारा वृत्तान्त वर्णन गरेको सुनि मनमा नै अत्यन्त प्रसन्न भएकी गोमा ब्रह्माणी हे स्वस्थानी जगदीश्वरी भनी हृदयले सम्झँदै अञ्जली जोरी भन्न लागिन्, हे चन्द्रावती बुहारी तिमी धन्य रहेछौ, त्यस्तो दुर्दशामा परेर पनि जगदीश्वरी स्वस्थानीको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। अब म पनि आफूले दुःख पाएको र उनै ईश्वरीको करुणाले यस अवस्थामा आइपुगेको यथार्थ वर्णन गर्
गर्दछु सुन। यति उपदेश दिई आफ्नो बितेको यथार्थ वर्णन गरिसकी फेरि अरू पनि अर्ती दिन लागिन्। तिमी चन्द्रावती र लावण्यवती दुवै बुहारी सुन। जस्तै सूर्यनारायण नभएको दिन र चन्द्रमा नभएको रात उज्यालो वा शोभित हुँदैन, त्यस्तै प्रत्येक मनुष्यको पनि घरमा असल स्वभाव भएकी पत्नी छैन भने त्यसको घर प्रसन्न हुँदैन। अब मेरो वृद्धावस्था भयो, तिमी दुवै दिदी बहिनी आपसमा मिलेर यो राज्य लक्ष्मी थामी मेरो पुत्र नवराज राजाको सेवा चाकरी गरेर बस। यति चन्द्रावती रानीलाई शिक्षा दिई, ढुकुटीको साँचो सुम्पिदिए। हे माता, हजुरको तपस्याले हाम्रो स्वामी राजा हुनुभयो, हामी रानी हुन पायौँ। हजुर धन्य हुनुहुन्छ। अनि चन्द्रावती रानी र लावण्यवती रानीले सासु गोमा महारानीका चरणमा दण्डवत प्रणाम गरेर सदैव श्री स्वस्थानी परमेश्वरीको भक्तिमा चित्त लगाई आपसमा मिलेर नवराज राजाको सेवा गरी राज्यको सुखभोग गर्दै आनन्दपूर्वक रहँदा भए। यति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायाम गोमा पूर्व वृत्त नाम वर्ण नाम हरिओम नमः। हरे नमः। हा श्री स्वस्थानीलाई, श्री स्वस्थानीलाई कोटि कोटि नमस्कार। श्री स्वस्थानी श्री स्वस्थानीलाई, श्री स्वस्थानीलाई कोटि कोटि नमस्कार। श्री स्वस्थानीलाई, श्री स्वस्थानीलाई, श्री स्वस्थानीलाई कोटि कोटि नमस्कार। श्री स्वस्थानीलाई, श्री स्वस्थानीलाई, श्री स्वस्थानीलाई कोटि कोटि नमस्कार। श्री स्वस्थानीलाई, श्री स्वस्थानीलाई, श्री स्वस्थानीलाई कोटि कोटि नमस्कार। श्री स्वस्थानीलाई, श्री स्वस्थानीलाई, श्री स्वस्थानीलाई कोटि कोटि नमस्कार। श्री स्वस्थानीलाई, श्री स्वस्थानीलाई, श्री स्वस्थानीलाई कोटि कोटि नमस्कार। श्री स्वस्थानीलाई। हा दुखियाको दुख हर्ने माता सिद्धिदाता, दुखियाको दुख हर्ने माता सिद्धिदाता, यिनै सिद्धिदाता तिम्रो सुनै सके गाथा। पाप मोक्ष होस्, पापै मोक्ष होस्, सुनाउने र सुन्नेको पाप मोक्ष होस्। पाप मोक्ष होस्, पापै मोक्ष होस्, सुनाउने र सुन्नेको पाप मोक्ष होस्। पाप मोक्ष होस्, पाप मोक्ष होस्, सुनाउने र सुन्नेको पाप मोक्ष होस्। पाप मोक्ष होस्, पाप मोक्ष होस्, सुनाउने र सुन्नेको पाप मोक्ष होस्। पाप मोक्ष होस्, पाप मोक्ष होस्, सुनाउने र सुन्नेको पाप मोक्ष होस्। पाप मोक्ष होस्,